Alright, let's roll from this है त त्यसमा हैन देशमा आजको दिनमा हैन त्यसबाट जाउँ है त आजको दिनमा हजुर दुवैजनालाई लागेको यो पोजिटिभनेस जुन छ नि हैन यो मलाई मात्र लागिरह्यो कि सबैलाई यही अलि ऊर्जा चाहिँ आछ के यो पोलिटिकल चेन्जले गर्दा अनेस्ट शिवानी व्हाट डु यु थिंक अनेस्टली भन्दाखेरि यो पोजिटिभिजम आउनु नै फर मेरो एउटा पर्सनल भ्यू है फेरि एकदमै पोजिटिभिजम आउनु नै ठुलो कुरा जस्तो लागिसकेको थियो कि एउटा सर्ट अफ डिप्रेसनमा राष्ट्र गइसकेको थियो जता तपाईँ नेपाली चाहे त्यो डायस्पोरा होस् चाहे यहाँ गाउँ टोल जहाँ जाँदा पनि एउटा कस्तो भइसकेको थियो भन्दाखेरि यस्तै हो यो देशमा नेपालमा यस्तै हो भन्ने एउटा जुन भेरी एउटा काइन्ड अफ मेन्टल चल्छ नेपालमा चल्छ नेपालमा मेन्टल लेथर्जी क्या अनि एज अ प्राउड सिटिजन म होइन हामी त अब एकदम त्यो राष्ट्रलाई गौरव एकदम त्यो ग्लोरिफाई गरेको करिकुलम पढेर आयो होला आई डोन्ट नो आई कुन गलेबलै थिएन क्या त्यो कुराहरू हाम्रो त्यति चिजहरू छ हुँदाहुँदै पनि किन यो देश यहाँ आएर वाइ पिपलको मेन्टालिटी यो लेभलमा छ यो भनेको कस्तो भने गुड एन्ड ब्याड सबै ठाउँमा हुन्छ सबै सिचुएसन मान्छेको इन्डिभिजुअलमा पनि हुन्छ सोसाइटीमा हुन्छ फ्यामिलीमा हुन्छ होइन तर त्यो लेभलको डिप्रेसन आउनु भनेको तिमीले गिभ अप गर्नुको बराबर हो कि त्यो होपलेसनेस इज एउटा क्रोनिक डिजिज जस्तो इट ओन्ली लाइक हुन्छ नि डिग्रेड्स यु अर डेटोरेट्स यु सो यो काइन्ड अफ थट र माइन्डसेटले नेपाललाई कहाँ पुऱ्याउला भन्ने पिर चाहिँ मलाई एज अ सिटिजन लागेको थियो जहिले पनि होइन एज अ प्रोफेसनल र एउटा पर्सन इन्डिभिजुअल पनि सो आई थिङ्क भोलि के हुन्छ आई डोन्ट नो एप्रिहेन्सन्स छन् होइन देयर आर स्केप्टिसिजम एभ्रिवेयर तर सबैभन्दा गुड चाहिँ होप रिभाइभ हुनु भनेको चाहिँ आई थिङ्क द्याट्स द आई मिन सिल्भर लाइनिङ जस्तो मलाई लाग्छ सञ्जय त्यो सबसे ठुलो कुरा हो होइन श्री आशा आशा त अब कति धेरै छ तर यस्तो हुने रहेछ कि जे कुरा पनि अति भएपछि चाहिँ ब्लास्ट हुन्छ भने जस्तो कि अब मलाई चाहिँ के लाग्थ्यो भने लाइक पब्लिकको पावर कति धेरै हुन्छ एउटा सिङ्गल पर्सनको पनि पावर धेरै हुन्छ जस्तो लाग्थ्यो कि कन्ट्रीप्रति चाहिँ उसले चाह्यो भने एउटा इन्डिभिजुअलले पनि धेरै कुरा चेन्ज गर्न सक्छ जस्तो लाग्छ त्यो एभ्री इन्डिभिजुअलमा भएको त्यो फ्रस्ट्रेसन चाहिँ एउटा ठाउँमा पुगेपछि त्यो ग्यादर भयो कि सबै धेरै बहुमत भयो नि त बहुमत भइसकेपछि त्यो वान डे यो हुनु नै पर्ने थियो कि भनेको सिटिजन पब्लिकले त खोजेको त चेन्ज नै रहेछ नि त गुड चेन्ज रहेछ नि त अब अहिले गुड ब्याड भनेर भन्न सक्ने अवस्था त छैन तर एटलिस्ट एउटा गुड स्टार्ट त भयो नि त सो पब्लिकले चाहेर एउटा रिभोल्युसन नै ल्याउन सक्यो नि त भलै त्यो हाम्रो पुस्ताले गर्न सकेनौँ तर जेनजीले त्यो आर्ट गर्यो हिम्मत गर्यो एउटा कुरा प्लस पोइन्ट के भयो भने चाहिँ अहिले चाहिँ टेक्नोलोजी डिजिटल मिडियाले पनि हेल्प गर्यो क्या सो फर्स्ट स्टार्ट त हाम्रो टिकटकबाट भयो नि त डिजिटल मिडियामा चाहिँ नर्मली मान्छे भेटेर हाम्रो बुवा पुस्ताहरूले अथवा हामीभन्दा ओल्डर जेनेरेसनले चिया पसलमा बसेर चेन्ज हुनुपर्छ भनेर गफ त गरे हो नि त एभ्री चिया पसलमा देशको यो हुनुपर्छ यो भएन त्यो भएन त भएको थियो नि त तर एउटा टाइममा पुगेपछि त्यो गफमै सीमित भएन त्यो जेनजी पुस्ताले चाहिँ गफ मात्रै होइन अब चाहिँ हामीले गर्नुपर्छ भने त्यो बेला त कसले पत्याएको थियो भन्नु न इभन टेलिभिजन मिडियाहरूले पनि लाइक कभर गर्न आवश्यक छैन कति पो आउँछ र कतिजना पो आउँछ र भन्ने खालको त्यो त्यसरी त्यो त्यति लेभलमा जान्छ भनेर कसैले पनि सोचेको थिएन नि त तर भयो नि त सो गुड पोजिटिभ चेन्ज भनेको के चाहिँ भने चाहिँ त्यो पब्लिकहरू मिल्यो भने चाहिँ लाइक गभर्मेन्ट नै ढालिदिन सक्छ बिग चेन्ज ल्याउन सक्छ कति कुराहरू हामी गफमा त गर्छौँ तर साँच्चीकै चाह्यो भने चाहिँ हुँदो रहेछ भन्ने त्यो गुड चेन्ज जस्तो लाग्छ क्या यो अवेकनिङ आई थिङ्क यो धेरै वेमा यसले एउटा कस्तो मेसेज दिन्छ भने सन्जय हाम्रो डिप्रेसन वाज रियली डेन्जरस के कुनै पोइन्ट अफ टाइममा मान्छेहरूसँग चाहिँ अब नेपालले अल सर्ट्स अफ कोअर्डिनेसन ट्राई गरिसकेको थियो होइन तपाईँ अहिलेको केसमा लेट मी गो ब्याक अ बिट यो अहिले वर्ल्डमा पहिला जस्तो कुनै एउटा पार्टीले कुनै एउटा सेक्सनले कुनै पनि डेमोक्रेसी त्यो बिगेस्ट लार्जेस्टमा पनि अहिलेको वर्ल्डमा अहिलेको पोलिटिकल यो स्ट्रक्चरिङहरूमा कुनै एउटा पार्टीले मेजोरिटी ल्याउँछ भन्ने अब छैन क्या किनकि अब भोटर्सहरू फरक भइसके होइन डायनामिक्स फरक भइसक्यो एजेन्डाजहरूको सेटिङ नै फरक भइसक्यो इकोनोमी छ सेन्ट्रल ग्लोबली नै हेर्दाखेरि सो द वे
वे फरवर्ड अहिले जहाँको पनि रियालिटी के हो भने तपाईँ कुनै एउटा पार्टीले मेजोरिटी ल्याउने भनेको इट्स अ रेयर इभेन्ट राइट सो त्यो एउटा केस हो द्याट्स अ रियालिटी पनि होइन अर्को पार्ट हाम्रो नेपालको कन्स्टिट्युसन र इलेक्टोरल प्रोसेसमा पनि एउटा ह्युज डिबेट भइसकेको थियो कि हाम्रो कन्स्टिट्युसनले कुनै एउटा पार्टीलाई मेजोरिटी अब दिँदैन भन्ने जस्तो एउटा सेट भइसकेको थियो कि सो मान्छेले त्यो हेर्दाखेरि अनि हामीले अब हेरौँ न यो सर्ट स्प्यान अफ टाइममा विदिन अ म्याटर अफ अ डेकेड अर अ लिटल मोर विभ ट्राइड अल सर्ट्स अफ कोअलिसन्स होइन राइट कोअलिसन राइट लेफ्ट कोअलिसन लेफ्ट पुरै सबै सर्ट अफ कोअलिसन ट्राई गरिसकेर पनि त्यो एउटा मान्छेमा डिसकन्टेन्ट झन् बढ्दो देखिसकेपछि यो कन्स्टिट्युसनमै क्वेसन उठिसकेको थियो नि त अब अमेन्डमेन्टमै जानुपर्छ यसले त हाम्रो गभर्नेन्सलाई हाम्रो कन्ट्रीलाई निकास दिनेवाला छैन भनिरह बेलामा अहिलेको यो इलेक्सनले जुन काइन्ड अफ अलमोस्ट भनौँ न त्यो एउटा सानो एउटा लाइन थियो 2/3 मेजोरिटी ल्याउने भनेकै पब्लिकको पावरलाई कसरी डिफाइन गरेको छ अनि कन्स्टिट्युसन त सिस्टम त रङ होइन रहेछ नि त सो यसले पनि त 2/3 मेजोरिटी दिन सक्दो रहेछ भन्ने कुरा चाहिँ सेट गरेको छ होइन सो त्यही हो होपलेसनेसबाट यो लेभलमा आउनु भनेको अब यसको अगाडिका कोर्सहरूमा धेरै च्यालेन्जेसहरू होला तर सायद यो एउटा ट्राई नगरेको जोनमा हामी पुगिरहेछौँ होइन बिकज यो अल्टरनेटिभ फोर्सको राइज हो भनौँ न इन अ वे नेपालले एउटा जेस्टेसन पिरियड थियो के गर्ने त आउटलेट के हो जनताले पनि होप हारिसक्यो अब के काम लाग्दैन यो स्टेक होल्डर्सहरू कोही काम नलागेपछि अब कुन चाहिँ सिस्टम आउँछ त यस्तो टाइपको एउटा सर्ट अफ डिप्रेसनमा अब अल्टरनेटिभ फोर्सले यत्रो स्पेस ओगटिसकेपछि अब यो चाहिँ फेल हुन दिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ द्याट इज आई थिङ्क एभ्रीबडी all tiers, including the public. I think this demands a lot of patience, lot of synergy, lot of effort from individual to entities to systems. I think अब देशले सायद अर्को opportunity पाउला नपाउला होइन. I think this is a time where we need to contribute from our niches. No, that's very interesting. एकचोक मेरो टेबलमा एकचोक थियो कता गएछ है तल मेरो अफिसमा गएर मेरो त्यो ड्रयरको माथि जे छ ड्रयरको टप सबसे माथि जे छ त्यो सबै चोक मगाऊ त मलाई प्लिज एकचोक यहाँ थियो त्यो हटेछ मेरो संविधान छ अनि संविधानको छेउमा एकचोक थियो कि होइन यहाँ टेबलमा एकचोक राखेको थिएँ मैले त्यो कतै गएछ आई वान्ट टु सो यु गाइज समथिङ मैले यहाँ राखेको कुरा होइन कता तल लगेर मैले राखेँ होला मोस्ट प्रब्ली अलरेडी द्याट ब्ल्याक फाइल इज केयरिङ अस अब त्यो के हो त्यो भित्र के छ भनेर होइन यो अनेस्टली भनौँ मेरो एडिटर इन चिफले युज गरे वर्ड हो कि यो होइन अफेयरले मलाई भनेको कुरा होइन अङ्ग्रेजीमा फेरी टेल भन्छ कि एकदम गजबै वाउ होइन यस्तो पनि हुनसक्छ र भनेर होइन भुटानले एक दिन अगाडि हामी बसेर कुरा गरिरहेको थियौँ चिया खाँदाखेरि होइन अनि हामी कल्पना त गर्ने हो नि होइन कल्पनै त हो नि सबै थोक होइन अनि हामी कल्पना गरिरहेको थियौँ कि कल्पना गरौँ कि 150 कटाउँछ हामी चाहिँ 150 मा थियौँ होइन 150 कटाउँछ यिनीहरूले भनेर अनि क्याजुअली कुरा गर्दा अर्को एकजना मेरो मित्रले चाहिँ बहुमतै ल्याउँछ कि क्या हो अनि ठ्याक्कै त्यतिखेर चाहिँ अनि मेरो एजले चाहिँ त्यो त फेरी टेलै हुन्छ भनेर भनेको थियो कि फेरी टेललाई नेपालीमा के भन्छ मलाई थाहा छैन होइन तर अनि हामी सबैजनाले फेरी टेलै भएको त खासै त त्यो त उसमा कथामा मात्र हुने हो नि त होइन त्यो त रियल लाइफमा त हुँदैन नि यसपालिको इलेक्सनले जे कल्पना पनि गर्न सकेका थिएनौँ त्यही भयो नि त होइन र कहिले हामीले कल्पना गरेका थियौँ त्यत्रो न्युज रुममा बसेर के अरे अथवा प्रेजेन्टै गर्दाखेरि होइन अथवा हजुरको पनि सेम कुरा हुन्छ नि होइन झन् नेपाल टेलिभिजनमा बस्दाखेरि यो लेभलको होइन प्रतिनिधि सभा यस्तो हुन्छ भनेर कहिले कल्पना गरेको थियो होला आई थिङ्क यो ल्याउने पार्टीले पनि कल्पना गराएको अलिक कति एङ्जाइटी होला होइन कति रेस्पोन्सिभ झन् गरौँको भयो सोल्डर जस्तो लाग्छ मलाई होइन दिस इज गिभिङ अ लट अफ आई मिन यति वेट एड गराएको छ सोल्डरमा त्यो राष्ट्रपाको प्रोफाइलबाट अहिले यो सबै सांसदहरू यहाँ यो क्लोज क्याम्पमा बसेको एउटा त्यो रोयल टुलिपको एउटा फोटो छ कि सबैजना ग्रुप फोटो होइन यसपछि त्यो ग्रुप फोटो खोलेर देखाउँछ ल होइन किनभने त्यहाँ जति साथी छन् होइन अब साथी नै भने मैले होइन अहिले मैले भने फेरि हजुरहरूलाई त्यो परेन होइन छन् होइन अनि गल्ती गरेर पनि फेरि त्यहाँ साथी भनिन्न होइन गल्ती नगरून् होइन तिनीहरू सब भ्रष्टाचार नगरून् अरू पनि त्यस्तै हो होइन मेजर एजेन्डा त्यही ठग नभनुन् होइन ठग नभनुन् काम पनि गरून् होइन तलब पनि खाउन् भन्ने छ अहिले तलब चाहिँ खाउँ है तलब चाहिँ काम गरेपछि दिनु परिहाल्यो
ल त्यहाँ सुदन अब मित्र भएर सुदन भने मैले होइन अनि आशिका दि तल उतापट्टि जगदीश दाइ देखिरहेको छु मैले एउटा फार राइटमा आई थिङ्क राजु पाण्डे पनि हुनुहुन्छ के अरे होइन त हामीले देखिरहे झन् श्रीले त झन् कामै गरे होइन सबै हाम्रै समाजका पात्रहरू होइन नि त सँगै काम गरे नै हो नि होइन कतिजना साथी एक दुईजना साथीहरूसँग त हामी त सँगै बसेर कामै गरेका छौँ चिया खाछौँ होइन भनेपछि अब उहाँहरूको हातमा छ देश कसरी चाहिँ अगाडि बढाउने भनेर होइन त्यो हामीलाई हेर्दा नै कति ठुलो जिम्मेवारी भन्ने जस्तो लाग्छ है उहाँहरूलाई झन् कस्तो फिल हुन्छ होला कि अब त गल्ती गर्ने छुट पनि हुँदैन क्या एउटा लेभलमा पुगेपछि एउटा गल्ती माफ भन्छ नि मान्छेले अब त त्यो पनि छैन होला जस्तो लाग्छ कि उहाँहरूलाई फिलोसोफरको एउटा कोट छ कि होइन प्लाटोले भने जस्तो लाग्छ मैले लेखेर राखेको छु कि आज होइन सत्य बोल्नेहरूलाई प्राय घृणा गरिन्छ अरे कि होइन सत्य बोल्नेहरूलाई चाहिँ प्राय घृणै गरिन्छ अरे होइन मैले त्यसमा के जोड्नु मन थियो भने मैले हजुर आउनु ठ्याक्क अगाडि एकचोक हेर्दै थिएँ मैले होइन बैमानीको जित होइन सधैँभरि टिक्दैन कि बैमानी गरेर कसैले जित गर्यो भने सधैँभरि टिक्छ होला त ल एकछिन टिक्ला नि बैमानहरू जति थिए यसो फर्केर हेऱ्यो भने होइन टिक्यो नि उनीहरूको पनि जित त एकछिन टिक्यो केही समय तर त्यो जित भताभुङ्ग भएन त सो उनीहरूलाई पनि अब आउने यो सांसदहरूलाई पनि मैले यसो बुझ्दाखेरि बैमानी गरेर जित्न खोजेँ भने त्यो लामो समयसम्म त टिक्दैन होला नि त होइन सो बरु त्योभन्दा त बरु सत्यै बोल ठिकै गर बरु मान्छेले अलिअलि गाली गर्लान् होइन तर लङ टर्मसम्म त टिक्न सकिन्छ होला नि त्यही त होला नि होइन मलाई त्यस्तो लाग्यो कि आई होप र अहिले सायद नेपालीहरूको पनि सबैको साझा एउटा एस्पिरेसन त्यही नै होला सञ्जय कि अहिलेको जुन फोर्सहरूले म्यान्डेट ल्याएको छ पिपलको एस्पिरेसन्स होइन राष्ट्र बनाउने नेपालको विकास गर्ने करप्सन फ्री गर्ने जुन म्याल प्र्याक्टिसेसहरू थिए त्यो एस्पिरेसनलाई चाहिँ अहिलेको यो जितबाट ओभरवेल्म्ड नभएर बिकज लार्जली इफ यु लुक एट द अब अलिकति त्यसलाई खोतल खातले गरेर डाइसेक्टै हेर्ने हो भने मेजोरिटी मैले एक दुईवटा स्टोरी तपाईँहरूले पनि हेर्नु होला सोसियल मिडियाहरूमा जहाँ चाहिँ एउटा जिल्लाहरूमा होइन कुनै कन्स्टिट्युएन्सिजहरूमा मान्छेहरू सेलिब्रेट गरेर हुन्छन् आइएम स्योर यु हर्ड अबाउट दिस सेलिब्रेट गरेर हुन्छ पार्टीको जित भयो भनेर एन्ड देन देयर इज दिस क्यान्डिडेट हु कम्स बाई एन्ड नो बडी रिकग्नाइजेस द्याट क्यान्डिडेट के दिज काइन्ड अफ स्टोरिज आर कमिङ इन नि त होइन वाट दिस मिन्स इज धेरैले होपलाई भोट गरेछ बेसिकली जहाँ आफ्नो प्रतिनिधि चुन्नुपर्ने भन्दा पनि एउटा आउटलेट दिनको लागि ब्लाइन्ड फोल्डली भोट गरेछ सो यो हामीले एकदम अचिभ गरेर मैले अर्न गरेर ल्याएको भन्ने मिसकन्सेप्सनमा उभिएर गरियो भने चाहिँ आई थिङ्क त्यहाँनिर चाहिँ एक्सिडेन्ट होला होइन तर होइन यो चाहिँ म प्रतिको यो मैले पहिलाका के कुराहरू गलत भए र अब गर्नुपर्ने के हो र जनताले हामीलाई दिएको म्यान्डेट र यो भोटको भारी कति छ भनेर सही अर्थमा बुझेर अगाडि गइन्छ भने चाहिँ आई थिङ्क त्यहाँ तपाईँले भने जस्तो एक्सिडेन्ट नहोला तर होइन एकदम ओभरवेल्म भएर आम पपुलर मैले नै अर्न गरे हो मेरो यो यस्तो थियो भनेर गयो भने चाहिँ आई थिङ्क द्याट कुड बी अर्को एक्सिडेन्ट फर द पार्टी एन्ड द क्यान्डिडेट्स आई थिङ्क मेरो थट चाहिँ त्यही नै छ एन्ड आइम होप दिस डजन्ट ह्यापन रासोपाको यिनीहरूले गरेको त्यो बाचा पत्र के भन्छ त्यसलाई बाचा पत्र म्यानिफेस्टो त्यहाँ छ त्यो लिएर आउँछु मैले झुकेर त्यहाँ तल म पढ्दै थिएँ त्यहीँ राखेको छु मैले यहाँबाट तल लगाएर छु किनभने अब त्यही म्यानिफेस्टो अनुसार गर्नुपर्ने हो होइन र हामीले त्यो ब्यारोमिटरै त्यही हो नि त जनताले हेर्ने ब्यारोमिटर त्यही हो नि उहाँहरूलाई अब त हरेक कुरामा हरेक पोइन्टमा क्वेसन गर्नु पायो नि त हामीले त उहाँहरूले त हामीलाई होप देखाएर आफूले जितिसकेपछि त हरेक यसै लेखेर जनतालाई यत्तिकै आकर्षित बनाउँछु भनेर त अब त्यो त छुट नै छैन नि र हामी कतिपय ठाउँमा चाहिँ हामी नागरिक पनि कस्तो हुन्छौँ भने एकदमै छिटो उचाली पनि दिन्छौँ पछाडि पनि दिन्छौँ जस्तो अब रिसेन्टली कुनै भर्खरै निर्वाचित सांसदले म स्यालेरी लिँदिनँ भनेर भन्नुभयो अनि मान्छेहरूले वाह कस्तो राम्रो मान्छे उसले त स्यालेरी पनि नलिने अब यस्तो मान्छेले त झन् कहाँ भ्रष्टाचार गर्छ भनेर यत्तिकै उचालिदिन्छौँ अनि त्यो
मान्छेहरूले पब्लिकलाई एट्र्याक्ट गर्नुको लागि गर्ने काम स्यालेरी लिनु नलिनु डजन्ट म्याटर त्यो उहाँको पर्सनल कुरा हो उहाँले गर्ने कामको पो उहाँले अब सांसद भइसकेपछि गर्ने कुराहरू यो पोइन्टमा म यसरी काम गर्छु भनेर उहाँले भन्न सक्नु पऱ्यो नि उहाँले पर्सनल लाइफ हो मेरो म स्यालेरी लिँदिनँ म गाडी किन चढ्नु मेरो गाडी छ भन्ने खालको त्यस्तो खालको कुराहरू चाहिँ आई थिङ्क यो अलिकति चाहिँ त्यो लेभलको मान्छेहरू एउटा पार्लियामेन्टको मेम्बर भइसकेपछि त्यो एक्सपेक्टेसन चाहिँ हामी राख्दैनौँ कि यहाँ छ म्यानिफेस्टो होइन यो यहाँ राखेको थिएँ मैले होइन के छ त भनेर म यहाँ पढेर हाइलाइट लाउन खोजिरहेको छु कि होइन किनभने एट द एन्ड अफ द डे कस्तो हुन्छ अरूले पनि त निकालेको थियो नि त पहिला होइन हजुरले कतिवटा इलेक्सन कभर गर्नुभएछ शिवानी मेबी कन्स्टिट्युएन्ट एसेम्ब्ली 1-2 देखि हो अलमोस्ट 3-4 होला यो तीन चारवटा गर्नुभएछ हजुरले होइन यो थर्ड हो होइन ल मेरो लागि गिभ अर टेक पहिलो इलेक्सन होला यसरी यो सोमा अस्तिको थियो तर त्यो मिसम्याच थियो मेरो लागि होइन सो राम्रोसँग अहिले डिटेलमा हेरेको भने यो पहिलो भनेपछि यहाँ मध्ये 100% गर्छु भने हो नि त होइन त त्यो बाहेक अरू केही भने हो त रोड म्यापै यही हो सो 2 दिन क्लास पनि यसैमा दियो होला मोस्ट प्रोबब्ली त्यही बुझ्नु पर्यो होइन त सो यसमा यो त क्युआर पनि छ के अरे यहाँ हो ल यहाँ क्युआर पनि छ होइन यहाँ अनलाइन कसैलाई पढ्नु मन छ भने यो क्युआर गऱ्यो भने पिपल क्यान इजिली फाइन्ड इट एन्ड हामीले पनि क्युआरै गरेर खोज्यो होला होइन सो दिस इज द फ्युचर नि त होइन अलिकति पास्टमा जाउँ न होइन एटलिस्ट क्षणिकमा अनि विल डिग इन टु अदर थिङ्स होइन रोल चाहिँ मिडियाको रोल चाहिँ के हुन्छ जस्तो लाग्छ कि पहिला मिडियाको रोल के थियो होइन किनभने हामीले नै अरूहरूको यो के अरे अब एमालेको सरकार हुँदाखेरि अथवा एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि अथवा अरूको सरकार हुँदाखेरि मिडियाले पनि त यही कुरा हेरेर झकझगाउनु त होला नि होइन र नेपाल टेलिभिजनको हकमा चाहिँ के हुन्छ आई डोन्ट नो इफ सिमिलर हामी वेयर लाइक एनी अब अलिकति थोरै म्यान्डेटमा फरक हुन्छ कि भन्ने मेरो पर्सनल बुझाइ हो होइन अब एनटिभीको बारेमा कुरा गर्दा चाहिँ अहिले पनि मैले एनटिभीको बारेमा बोल्छु मेबी डिस्क्लेमर पनि दिनुपर्छ कि यो मेरो पर्सनल थट्स हो होइन नट नेसेसरीली मैले दिएका स्टेटमेन्ट्सहरू इन्स्टिट्युसनल होइनन् सो एनटिभी पनि हामी द्याट्स वाट वी डु तर प्यारलली हाम्रो मेजर सेन्टरमा हाम्रो काम भनेको चाहिँ के भन्छ गभर्मेन्टका नेसनल इन्ट्रेस्ट भनौँ गभर्मेन्टको भन्दा पनि नेसनल इन्ट्रेस्टको मा रहेर नेसनल इन्ट्रेस्टलाई सेफ गार्ड गर्दै हामीले मिडिया हाम्रा उहरू होइन प्रोग्राम्सहरू या हाम्रा इन्फर्मेसनहरू डिसेमिनेट गर्ने हाम्रो सेन्ट्रल रेस्पोन्सिबिलिटी नै हो सो द्याट्स वाट वी सेफ गार्ड नेसनल इन्ट्रेस्ट जहाँ पनि आएर सो कुनै पनि गभर्मेन्ट आउँदा सायद हाम्रो धेरै केही सिफ्ट हुँदैन अब उनीहरूलाई हाम्रो कामै एज अ मिडिया हाम्रो फन्डामेन्टल रेस्पोन्सिबिलिटी चेन्ज हुँदैन होइन फन्डामेन्टल हाम्रो मिडियाकै रेस्पोन्सिबिलिटी हो तर अलिकति हामी फरक कहिलेकाहीँ हुन्छौँ कि जस्तो लाग्छ त्यो पनि मैले किन भने मान्छेहरूले नेपाल टेलिभिजन स्लो छ नेपाल टेलिभिजनले यो बोल्दैन त्यो बोल्दैन भनिरहेको बेला चाहिँ मलाई लाग्छ हाम्रो म्यान्डेट अलिकति फरक कहाँनिर हुन्छ भन्दा हाम्रो चाहिँ नेसनल इन्ट्रेस्टलाई सेफ गार्ड गर्ने अर्को हामीले सकेसम्म अब अहिले त तपाईँ धेरै मान्छेहरूले अलिकति बुझे मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कुरा तर नेपाल टेलिभिजनले त यो कुरा पहिल्यैदेखि प्र्याक्टिस गरेर आएको कुरा हो हामी बरु स्लो हुन्छौँ तर हामी सकेसम्म प्राइमरी सोर्ससम्मै पुग्छौँ कि कुनै पनि कुरालाई भेरिफाई गर्न सो त्यो बेलामा त एउटा टाइमको ग्याप हुन्छ नि त कसैले देख्यो भन्दैमा म न्युज सट्टा हालिनँ एउटा एक्सिडेन्ट भयो अरे भनेर कसैले भ्रेमा म न्युज हाल्न एज अ एडिटर मैले सक्दिनँ आई हेभ टु रिच आउट टु द क्लोजेस्ट अथोरिटी त्यहाँको पुलिससँग जाने हो कि या हदसम्म एकदमै विटनेसमै गएर पिक्चरै हेरेर गर्ने हो कि होइन सो अनलेस म प्राइमरी सोर्ससम्म नगइकन सेकेन्डरी सोर्ससम्म हामी त्यति त्यसलाई के भन्छ पुख्ता मान्दैनौँ सो द्याट इज द टाइम ग्याप वी टेक क्या तर युजुअली त्यस्तोमा चाहिँ हाम्रो एक्सिडेन्ट्सका कुराहरू मिसइन्फर्मेसनहरू त्यहीँनिर चेक भइसक्छ त्यो द वे हाउ वी अपरेट सो त्यसले गर्दाखेरि हामी कहिले स्लो हुन्छौँ बिस्तारै अरूले यो कतिवटा दिइसक्यो हाम्रो चाहिँ नेपालीले चाहिँ अहिले भनेकै छैन भन्ने हुन्छ तर द्याट्स द टाइम वी आर टेकिङ टु भेरिफाई आवर इन्फर्मेसन राइट क्वेसन टु यु अहिले होइन 20 years अफ एक्सपिरियन्समा पनि है त खोटाङमा डबल चेक गर है यो खोटाङमा भर्खर जहाज दुर्घटना भएको छ हामी 3 जना यहाँ बसिरहेको बेलामा एउटा जहाज चाहिँ एउटा हेलिकप्टर चाहिँ दुर्घटना भएको छ होइन दुर्घटना हुनासाथ दुर्घटनाको हिसाबले मैले लिएँ होइन फ्ल्यास भयो नि त इन्स्टेन्ट भयो नि त होइन यही हो ल सेतो बाटले हालेर रहेछ होइन सो यो जहाज खोटाङ है यो खोटाङ होइन खोटाङमा यो जहाज बस्दा बस्दै चाहिँ डाइनेस्टीको जहाज जस्तो लाग्यो मलाई यो जहाज अब दुर्घटना हुन्छ होइन दुर्घटना भएको केही क्षणमै जसले खिच्दै हुन्छ उहाँले अपलोड गरिदिनु भयो होला अरू मिडियाहरूमा पनि यो पुग्यो होइन अब यो पुगिसकेपछि
घाइते भए पनि कसैको ज्यान चाहिँ गएको छैन भन्ने चाहिँ मैले भर्खर पढ्दै थिएँ डबल चेक गर्नु है के भएको छ यसको होइन सो यस्तो इन्फर्मेसन आइसकेपछि होइन फर इक्जाम्पल अब त सेन्सेसनलाइज्ड हुनको लागि पनि होइन अब सेन्सेसन पनि त छ नि त अहिले होइन र फास्टेस्ट फिङ्गर्स फर्स्ट पनि छ छिटोभन्दा छिटो कसले हाल्ने होइन आइबल कसले पाउने भनेर भ्युजको लागि पनि छ होइन नेपाल टिभीले के गर्छ यस्तो बेलामा चाहिँ अहिले त अब अहिले त झन् अहिले प्रेजेन्ट डे कन्टेक्समा गर्दा त अब यो डिफेक्ट्सहरूले गर्दाखेरि अलिकति झन् च्यालेन्जिङ छ सो यो हेर्ने बित्तिकै मैले भनेर हाल्नै सक्दिनँ म त्यो एज एन एडिटर आई नेभर डु आई विल स्टिल वान्ट टु भेरिफाई विथ द नियरेस्ट सिक्युरिटी अथोरिटी सिडिओ नभए यहीँ सेन्ट्रल गर्ने हो कि को हुन्छ मेरो नियरेस्ट एक्सेस त्यहाँबाट एउटा सिम्पल क्विक सिग्नल आउने बित्तिकै र यो भिडियो अब पहिला टेक्स्टै जाला होइन यो भिडियो एकछिन भेरिफिकेसनलाई हामी चाहिँ टाइम लिन्छौँ वी आर नट इन द रेस टु लाइक ब्रेक इट हुन्छ नि ब्रेकिङ न्युजको रेसमा चाहिँ हामी सकेसम्म त्यो रिस्क चाहिँ हामी कहिले पनि लिँदैन हाम्रो पोलिसी नै हो एडिटोरियल पोलिसी मैले कसैलाई कोट नगरिकन म त्यो न्युज सकेसम्म हाल्दिनँ जस्ट बिकज आई सी दिस एन्ड आई गेट क्यारेड अवे मलाई हाल्न त मन लाग्छ तर एज एन डेस्क एडिटर मैले एउटा अथोरिटीसँग भेरिफाई चाहिँ म गर्छु प्राइमरी सोर्ससँग श्री what do you think यो भनौँ न 12 वर्षको एक्सपिरियन्समा चाहिँ के छ त मलाई चाहिँ के लाग्छ भने लाइक यो ट्रेडिसनल मिडिया र डिजिटल मिडियामा चाहिँ यही कन्फ्लिक्ट छ जस्तो लाग्छ क्या जस्तो ट्रेडिसनल मिडिया पनि अब चाहिँ त्यो मिडिया कन्भर्जेन्स भन्छ नि लाइक अब एउटै मिडियाले पनि लाइक ट्रेडिसनल मिडियालाई पनि क्यारी गरिरहेको छ सँगै डिजिटल मिडिया पनि क्यारी गरिरहेको छ अब कतिपय कुराहरूमा चाहिँ अब अरू मिडियाले के राख्यो त उसले राख्यो भनेपछि राइट होला अब लाइक मिडियालाई ट्रस्ट गरेर पनि राख्छ क्या कतिपय ठाउँमा चाहिँ अब कुनै ठाउँमा एक्सिडेन्ट नै हुँदा पनि कहीँ ठाउँमा 20 जना घाइते भन्छ भने कहीँ 19 भनिदिन्छ कहीँ 18 भनिदिन्छ अब के चाहिँ ट्रस्ट गर्ने कि मैले आज मात्रै एउटा न्युज देखिरहेको थिएँ जस्तो यो अहिलेको इलेक्सनमा बदरमतको सङ्ख्या गोर्खापत्रले डिफ्रेन्ट राखेछ घट्यो भनेर राखेछ कान्तिपुरले बढ्यो अब त्यो पब्लिकले पनि अब केलाई चाहिँ ट्रस्ट गर्ने कि कुन राइट हो अब सोर्स त उहाँहरूको आफ्नो आफ्नो हुन्छ होइन सोर्स भेरिफाई गरेर नै लेख्नु भयो होला तर त्यो पब्लिकमा चाहिँ अब कस्तो भइसक्यो भने अब टेलिभिजन पेपर ट्रेडिसनल मिडिया भन्दा पनि अब डिजिटल मिडियालाई नै अब फलो गर्ने होला यही नै राइट होला अथवा उसले त्यही कपी गरे हुन्छ त्यो हेर्नुभन्दा यही छिटो आउँछ त्यहीलाई ट्रस्ट गर्ने खालको भइरहेछ जस्तो लाग्छ क्या अहिले चाहिँ त्यो भेरिफाई गर्ने टाइम अहिले टाइमको एभ्री मिनट एभ्री सेकेन्डको भ्यालु भइसक्यो क्या कसले छिटो हाल्छ भन्नेतिर गइसकेपछि चाहिँ यो मिसइन्फर्मेसन पनि गइरहेछ कि जस्तो पनि लाग्छ हिजो रासोपाको यो क्लोज क्याम्पको एउटा फोटो भाइरल भएर रहेछ कि होइन आई डोन्ट नो इफ यु गाइज हेभ सिन द्याट ओर नट होइन आई बिलिभ केही साथीहरू केही सांसदहरू त्यहाँ बसेर चाहिँ केएफसी र 2 बोतल विस्कीवाला रहेछ होइन मेकालन देखाएको थिएँ मैले त्यहाँ खोज त्यो एमपीले फेक भनेर हाल्नु भएको होइन अब यही छ अब त्यहाँ यो चिकन र अब यो के भन्छ ब्ल्याक लेबल र मेकालन होइन त्यहाँ राखेको मैले देखाएको थिएँ अनि हेर्ने बित्तिकै हामी तिनवटाले त ल थाहा हुन्छ सबैलाई थाहा हुन्छ होला चाहिँ That is the biggest challenge facing media and the general public right now. अस्ति भर्खरै एकजना हाम्रो very senior leaderले एउटा I would not want to name उहाँले एउटा प्रेजेन्टेसन आफ्नो पेपरमै दिनुभएको छ क्या यो विषयमा चाहिँ र आई थिङ्क एभ्रिबडी नोज दिस अहिलेको एजमा सबैभन्दा ठुलो थ्रेट नै डिसइन्फर्मेसन र मिसइन्फर्मेसन हो अनि AI has just aggravated this situation होइन र अहिले हाम्रो यो जेनजी प्रोटेस्ट प्लस अहिले नेपालको इलेक्सनमा के भयो अब त्यसका भेरियस भ्युजहरू होलान् तर त्यसमा हाम्रो एकजना प्रमिनेन्ट लिडरले आफ्नो पेपर प्रेजेन्टेसनमा पनि यो कुरालाई चाहिँ रिजनल लेभलमै यसलाई उठाउनु भएको छ एभ्रिबडी नोज द्याट पनि होइन कि हाउ टेक्नोलोजी द इन्टरनेट अनि AI इज रियली टेकिङ ओभर हाम्रो डे टु डे लाइफ र पोलिटिक्सलाई पनि कसरी हाइज्याक गर्यो भनेर र यो कुरा एक ठाउँमा छ तर द मेन इस्यु रेज्ड भन्छ नि बाई द स्टेक होल्डर्स इज हाउ as communities, as societies, and as nations, and as region and the globe, we need to now prepare, okay? Against all these. Prepare चाहिँ अब कसरी गर्ने त यसलाई how do you prepare your people, how do you prepare your systems against these sort of hijacking because अब त हाम्रो public space सबै भर्चुअल यहाँ डिजिटल उसमा गइसक्यो अनि योलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ अब अहिले आई थिङ्क दिस इज द बिगेस्ट च्यालेन्ज फेसिङ एभ्री सिङ्गल कन्ट्री
any every single system in the world. मलाई यसमा एउटा हजुर सकिदियो म एड गर्न मन लाग्यो कि यो न्युजहरू यति एआई हो फेक हो भनेर आउँदै चाहिँ के भइसक्यो भने मान्छेले राइट कुरालाई पनि एआई हो भन्ने पाइसक्यो कि रियालिटी हो तर पनि मान्छेले एक्सक्युज बनाउन थालिसक्यो कि यो फेक हो एआई हो भनेर रियल न्युजलाई पनि त्यो चाहिँ अब अडियन्स भनेको चाहिँ पत्याइदिन्छ क्या फेरि कति कुराहरू चाहिँ जस्तो अब यो न्युज हामीले ट्रस्ट गरेनौँ अब यो न्युज हेर्दाखेरि अब कति मान्छेलाई हो अब यस्तो भनेर अब नेगेटिभ क्रिटिसिजम हुन थालिसक्यो तर केही कुरा राइट नै हुन्छ त्यो राइट आइरहेछ तर कसैले यो एआई हो भन्यो भने फेरि पब्लिक त्यो पनि पत्याइदिन्छ कि हो कि म्यानिपुलेट भइरहेको हुन्छ क्या पब्लिक चाहिँ एभ्री टाइम त्यो मिडियाले नै त्यो काम गरिदिरहेको हुन्छ क्या त्योभन्दा पनि एआई अहिले यति सफिस्टिकेटेड भयो क्या सन्जय अब तिम्रो भोइसै पुरै होइन यु नो यु सिन भिडियोज अब यो त यसलाई तिमी रोक्न सक्दैनौ यु क्यान नट स्टप दिस सो द्याट्स वाइ पोलिसी लिडर्स आर लाइक उनीहरूलाई हेडेक भइरहेको छ क्या अहिले कसरी यो सफिस्टिकेसन जुन अपग्रेडेसन भइरहेछ एट पार हामी एज पिपल र सिस्टम्स कसरी प्रिपेयर गर्ने भन्ने नै दिस इज श्रीले भनेको कुरामा एउटा म जोडिहाल्छु साँच्चीकै त्यो व्यक्तिले पोलिसी लिडरले पनि अथवा लिडरले पनि साँच्चीकै भनेको कुरा पनि उसले चाहिँ अब चाहिँ यो एआई हो है भनिदिएको पनि हुनसक्छ नि होइन हामीले कति इन्सिडेन्सेस नेपालकै छ नि होइन साँच्चीकै वार्तालाप गरायो होला एउटा लिडरले अर्को व्यक्तिसँग तर अब उसलाई त्यो कुरा बाहिर लिक भइसकेपछि चाहिँ यो एआई हो भन्दै पनि भयो पैसाको हिसाबले जुन होइन म एटलिस्ट लेट मी से इट होइन नट ट्राइङ टु पुट यु गाइज इन ट्रबल होइन नेताको घरमा पैसा भेटाएछ पैसा उडा पनि छ एउटा नेताको घरमा होइन त्यसलाई एआई भन्न मिल्दैन कि किन भन्न मिल्दैन म किन भन्छु भने यही टेबलमा बसेर यही त्यो पैसाको खोस्टा लिएर आएको जर्नलिस्ट पनि मेरै टेबलमा बसेर मलाई ल्याएर भिडियो प्रुफ समेत देखाउनु भएको छ कि अब त्यसलाई एआई कसैले भनिदियो भने त्यो म कसरी पत्याउँ एटलिस्ट म त विश्वास गर्न सक्दिनँ कि त्यो एआई हो भनेर क्वेसन हियर इज मैले त्यही भने द क्वेसन हियर इज अब यो एआई हो कि होइन या के गर्ला यो सबै एआई भन्ने भन्दा पनि आई थिङ्क द क्वेसन इज हाउ डु वी ट्याकल दिस एन्ड हाउ डु वी गाइड राइटली आवर पिपल भन्ने कुरा हो नि त सो नाउ सिस्टम्सले नै अब आफूलाई त्यो मेकानिजम्स डेभलप गर्नु पर्यो त्यो इन्भेस्टमेन्ट गर्नु पर्यो टु सेन्सिटाइज टु इक्विप इट्स पिपल एन्ड इट्स सिस्टम्स टु आइडेन्टिफाई अनि सी अनि एडुकेट होइन त्यो गर्न सकेन भने चाहिँ आई थिङ्क यस्तो कम्प्लेक्सिटिजहरू हामीले एउटा एपिसोड देख्यौँ अब यो मल्टी धेरै हो इट्स ओन्ली गोइङ टु लाइक अझै धेरै त्यस्तो केस आउँछ इन्ट्रेस्टिङ फ्याक्ट है त जर्नलिजम चाहिँ जर्नलिजम भन्ने वर्ड चाहिँ कतै न कतैबाट चाहिँ आज म खोतालेर बसिरहेको थिएँ होइन स्पेसली हजुर दुईजनाको यसो प्रोफाइल जाँदै थिएँ म होइन जर्नलिजम स्टार्टेड फ्रम दिस ल्याटिन वर्ड रहेछ मलाई थाहा थिएन यो कुरा डेली पब्लिकेसनको हिसाबले पनि भन्दो रहेछ कि यसलाई ड्यु आर नालिस भनेर भन्दो रहेछ ल्याटिनमा होइन डेली पब्लिकेसन भनेर 16th सेन्चुरीमा चाहिँ ग्याजेट्स भन्दो रहेछ ग्याजेट्स होइन त्यो भन्दो रहेछ 18th सेन्चुरीमा चाहिँ बेसिकली पिरियोडिकल भनेर चाहिँ पिपल केम आउट विथ म्यागजिन्स एन्ड स्टफ लाइक द्याट रहेछ होइन आई डिडन्ट स्टडी इट सो आई वोन्ट नो इट होइन बट बटम लाइन म के खोताल्न खोजिरहेको थिएँ भन्दाखेरि यो एआई त अलिक टाढाकै कुरा भयो होइन मलाई चाहिँ पर्सनली हेर्नु मन लागेको कुरा चाहिँ अलिकति यो जर्नलिजममा पनि स्पेसली येलो जर्नलिजम भन्छ नि हुन्छ नि होइन अलिकति सेन्सेसन अलिकति क्लिक बेटी अब अहिले पो त यो शब्द आयो के भन्छ क्लिक बेटी अब त्यतिखेर त प्रब्ली इट वाज कल्ड येलो जर्नलिजम पित पत्रकारिता के भन्छ रे यसलाई पित पत्रकारिता येलो होइन 1890s मा चाहिँ एउटा कमिक सेक्सन रहेछ कि होइन त्यो कमिक सेक्सनमा चाहिँ न्युज पेपरहरू पुलिट्जर वर्ल्ड भन्ने न्युज पेपर त्यस्तो न्युज पेपरहरूमा चाहिँ द येलो किड भनेर चाहिँ एकजना मिकी डुगान भनेर चाहिँ एउटा कमिक जस्तो बनाइँदै रहेछ कि येलो के अरे पहेँलो बच्चा टाइप्स होइन त्यहाँबाट चाहिँ येलो जर्नलिजमको टर्म सुरु भएको रहेछ कि होइन मलाई जहिले पनि लाग्छ येलो जर्नलिजम अगेन आई डिडन्ट स्टडी दिस होइन यु स्टडिड होइन मलाई चाहिँ पुरै कम्प्लिटली फेकै होला झुटमुटै होला तर सेमी झुटमुट पनि अथवा रियल कुरालाई पनि त्यो क्लिक बेट हेडलाइन बनाइदिएपछि त त्यो सेन्सेसन भयो नि त अब त्यतिखेर प्रब्ली त्यो किनु लाग्ने होला होइन बाटोको बिचमा त्यो के भन्छ
त्यो दिउँसोको 12 बजे आउने न्युज पेपर हुन्थ्यो नि त्यो ट्याब्लोइड्स जस्तो त्यो एउटा पान्ना अथवा दिउँसोतिर बेच्थ्यो नि के त्यो के भन्छ बस स्ट्यान्डको छेउमा त्यो मध्याह्न हो कि भन्ने नेम्स कोट नगरौँ तर मैले त पेपरको नाम भनेर कि दिउँसोतिर चाहिँ त्यो बेच्दाखेरि त्यो बच्चाले चाहिँ त्यो भन्छ नि क्लिक बेटी कुरा गराई भन्नेदेखि सुरु हुँदो रहेछ होइन आजको दिनमा माई क्वेसन टु बोथ अफ यु होइन सिन्स नेपाल टिभी हेज स्टार्टेड टिकटक एज वेल होइन क्लिक बेट भएन भने मान्छेले हेर्छ कि हेर्दैन तपाईँहरूलाई के लाग्छ ल साँच्ची सेन्सेसन एक्सपिरियन्स आफ्नो थाहामा छ सन्जय होइन अब यो अहिलेको जमानामा जुन तपाईँ क्लिक बेटको कुरा गर्नुहुन्छ अब यो जर्नलिजम अहिले त झन् यो केले गर्दा एकदम यो कस्तो भने माइन्ड गेम साइकोलोजी नै हो नि त ह्युमनकै साइकोलोजी हो पहिल्यैदेखि हो तर अब यो अहिले अर्कै फर्ममा आइसक्यो अहिले ग्लोबल मेन स्ट्रिम मिडियाको ठुलो टाउको दुखाइ भनेकै यही हो कि मेन यु हिट द एकदम बुल्सआई भने जस्तो किनभने जर्नलिजमका प्रिन्सिपल्स हुन्छन् सिम्पल एबिसी एक्युरेसी ब्यालेन्स र क्रेडिबिलिटी अब त्यो मैले अघि भने जस्तो त्यो गर्न लाग्दाखेरि त्यो स्पिडमा हामी नपुगेर र त्यो मान्छेमा त्यो सेन्सेस त्यो एउटा क्युरियोसिटी क्रिएट गर्न नसक्यो भने अहिले जर्नलिजम चढ्दैन पत्रिका या च्यानल चल्न गाह्रो हुन्छ सो अहिलेको ठुलो challenge for global mainstream media भनेकै the traditional principles of traditional arsenals of mainstream media or journalism are falling they're not working at all अब कसरी वर्क गर्ने इज हाम्रो मात्र होइन किनभने सबैको because it's not selling अहिले रेभेन्युज आर शिफ्टिङ डिजिटल वर्ल्डमा किन भन्दा डिजिटल वर्ल्डमा अब हामी जस्तो कन्ट्रीमा त झन् रेगुलेसन पनि छैन जसले ज्याले पनि भएको छ होइन अनि त्यही भएर तपाईँ एउटा राम्रो न्युज बनाउनुहोस् भर्सेस एउटा स्कुप न्युज बनाउनुहोस् कहाँ हुन्छ ट्राफिक भन्दा इट्स सो अभियस राइट अब त्यसले गर्दाखेरि अहिले रेभेन्यू नै शिफ्ट भइसक्यो हेर्नुहोस् लुक एट द एन्टायर टेलिभिजन इन्डस्ट्री नेपालमा मात्र होइन इभन इन भेरी के भन्छ एलिट वर्ल्ड्समै होइन इकोनोमिकली सबै रिसोर्सफुल वर्ल्डहरुमै अहिले टिभी इन्डस्ट्री या ब्रोडकास्ट इन्डस्ट्रिजहरूलाई अहिले रेभेन्यू जेनेरेट गर्न गाह्रो भयो किनभने रेभेन्युज आर शिफ्टिङ एउटा स्कुप अनि देयर आर भेरियस अदर्स फ्याक्टर्स पनि लाइक हाम्रो यो डिजिटल मिडियाको एडभेन्ट पछि यस्ता स्कुप न्युजहरू त्यो अगाडिका थम्बनेल्सको ट्रेन्डहरूले गर्दा थम्बनेल्सको कत्रो छ अहिले माग हेर्नुहोस् त लुक एट हाउ द थम्बनेल क्रिएटर्स आर अर्निङ आई पुट इन लाइक सो मच हार्ड वर्क 10 घण्टा दिएर अन द थम्बनेल क्रिएटर सिट्स एट दिस चेयर क्रिएटिङ वान थम्बनेल अनि अर्निङ लाइक हुन्छ नि हेफ्टी अमाउन्ट होइन द्याट्स द रियालिटी सो यो अहिले हाम्रोलाई मात्र होइन तिमीले एकदम यो टकिङ लाइक एकदमै द रियल थिङ अहिले रेभेन्यू जेनेरेट गर्ने गाह्रो भइसक्यो to the mainstream media tabloid journalism भनौँ पहिला त्यो फर्ममा थियो अहिले अब डिजिटल फर्ममा त्यही ट्याब्लोइड्सहरू स्मल अर्को म्यानिफेस्टेसनमा आइरहेको छ यो सेन्सेसन के होइन जस्तै अब आई गिभ यु एक्जाम्पल यो यसलाई सर्च पनि गर ल है आई वान्ट टु गेट इट भेरी करेक्ट है हाम्रो छिमेकी मुलुकमा होइन धेरै सेन्सेसन भयो भनेर होइन टिआरपी नै केही समयको लागि चाहिँ टेलिभिजन च्यानलको टिआरपीहरू नै अहिलेको लागि चाहिँ त्यो रेटिङलाई अहिले एकछिनको लागि रोक किनभने त्यो रेटिङको पछाडि दौडेर चाहिँ होइन टिभी च्यानल्सहरू अथवा भनौँ न अनलाइन टिभी च्यानल्स वाट एभर इट इज स्पेसली टिभी च्यानल्सहरू चाहिँ एकदमै नै रेटिङको पछाडि दौडेर चाहिँ यहाँ होडबाजी भएको छ भनेर चाहिँ हाम्रो छिमेकी मुलुकले पनि त्यो वर्कआउट गर्दै होमवर्क गर्दैछ क्यारे त्यसमा होइन भनेपछि हाम्रोमा आज के होइन झन् प्राइभेटमा त होइन म पनि यसमा बोलौँला होइन नोवरी होइन म डिजिटलको एस्पेक्टबाट मै बोलौँला होइन प्राइभेटमा त कसरी त्यसलाई त्यो वर्कआउट गर्ने के भ्युज भएन भने छैन यस्तो अब अडियन्सले टिआरपी त थाहा पाउँदैन हेर्दैन टेलिभिजन हेरेर टिआरपी त अब लाइक नर्मल थाहा हुँदैन यो भ्युज कति गयो भन्ने हिसाबले हेर्ने हो नि त तपाईँले एउटा न्युज हेरिराख्नु भएको छ भने यसमा 3.6 लाइक्स छ अथवा अर्को कुनैले हाल्दाखेरि 500-600 छ भने चाहिँ तपाईँ त्यो जुनमा धेरै फलोवर्स छ त्यही फलो गर्न थाल्नुहुन्छ नि त विश्वास पनि त्यही हुन्छ अनि अब यति धेरै मिडिया छ न्युज त त्यही हो नि त कुरा त एउटै हो नि त अब त्यो एउटै न्युजलाई सबैले सेम हालिदिएपछि त मान्छेले मेरो किन हेर्ने अथवा तपाईँको किन हेर्ने कान्तिपुर किन हेर्ने अर्को टिभी किन हेर्ने अब त्यो त्यति धेरै मासमा अब आफूलाई त राम्रो बनाउनु डिफ्रेन्ट वेमा लानु पऱ्यो नि त त्यो प्रेसर भएर नै त्यो हेडलाइन्स चाहिँ अलिकति तोडमोड गरिदियो कुरा त्यही हो तर हाम्रो कतिपय हामी चाहिँ एकदमै कस्तो भयौँ भने
छिटो चाहिएको छ क्या हामीलाई सब कुरा इन्ट्रेस्टिङ कुरा मात्रै हामीले फलो गर्छौँ हाम्रो आँखा नै तपाईँको होल एउटा बक्समा बिचमा एउटा सेतो कालोको बिचमा एउटा सेतो छ भने त्यो सेतोमा ध्यान जान्छ क्या होल कालोमा जाँदैन नि त भनेको समथिङ केही इन्ट्रेस्टिङ आयो भने मात्रै हामीले खोलेर हेर्छौँ नि त अब हामी नै त्यसै गर्छौँ त अडियन्सले जे माग्यो त्यही त दिने होला नि जस्तो लाग्छ कि त्यो कारणले गर्दा पनि त्यो एउटा नेगेटिभ साइड नै हो जस्तो लाग्छ कि एउटै कुरालाई चाहिँ तोडमोड गरेर अझै त्यही न्युज पनि फेरि 2-3 दिनपछि फेरि पनि हालिदिएर हुन्छ क्या डिफ्रेन्ट हेडलाइन राखेर भनौँ न लङ फर्मेट कन्भर्सेसनको हाम्रैको पनि के हुन्छ भने म एक्जाम्पल दिन्छु सुरुमा मैले रियलाइज गरेको थिएन कि यो कुरा होइन सुरुमा मलाई थाहा पनि थिएन हामीलाई आउँदा पनि आउँदैन थियो हामीले पनि इन्टरनेसनली हेरेरै सिक्दै गरेर त्यसलाई वर्कआउट आफ्नो पनि दिएको हो होइन सपोज मेरो 4 घन्टा लामो कन्भर्सेसन कसैसँग भएको छ भने के हामीले देखेको अथवा मैले नेपाल टेलिभिजनमै गर्दाखेरि मेरो कार्यक्रम 1.5 घन्टाको आउँथ्यो 1.5 घन्टामा हाम्रो ब्रेक हुन्थ्यो घन्टाको 4वटा ब्रेक होइन अनि त्यसपछि अर्को 2टा ब्रेक हुन्थ्यो त्यही त थियो नि फर्मेट गिभ ओर टेक होइन 5 बजेको कार्यक्रम भने 5:05 स्टार्ट हुन्थ्यो अथवा 5:10 सम्म धकेलिन्थ्यो अनि त्यसपछि 15मा एउटा ब्रेक 30मा 45मा अनि त्यसपछि 60मा न्युजको लागि अनि त्यसपछि फेरि क्यारी अन गर्ने त्यही होइन त फर्मेट आई बिलिभ श्रीले जोइन गर्दाखेरि के थियो टेलिभिजन च्यानलको न्युज त्यो न्युजमा नि हाम्रो 3 फर्स्ट हेडलाइन 4वटा नै हुन्थ्यो होइन त्यही अनुसार ब्रेक जाने त हो नि होइन आज मैले यो टेबलमा बसेर मलाई सबैजनाले पागल भन्थे किन भन्दाखेरि चाहिँ 1 घन्टा फर्मेट नराखौँ एउटा बक्साभित्र नबसौँ होइन म त रेडियो ब्याकग्राउन्डको मान्छे छन् त्यो बक्सालाई खोलौँ होइन लेट्स ओपन द बक्स जति लामो हुन्छ त्यति जाउँ ल जतिसुकै होस् 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा होइन चल्दो रहेछ त एउटा कुरा हामीले सुरुमा के मिस गऱ्यौँ भन्दाखेरि चाहिँ त्यतिखेर हाम्रै कन्टेन्टको 3 मिनट कसैले निकालिदिन्छ अनि त्यसपछि सोसियल मिडियामा ट्विटरमा लगेर हालिदिन्छ अथवा फेसबुकमा लगेर हालिदिन्छ अथवा कोही व्यक्तिले टिकटक त्यतिखेर त्यस्तो त्यो चलायमान थिएन इन्स्टाग्राममा लगेर चाहिँ अलिकति राखिदिन्छ त्यही पिस स्पेसली ट्विटरमा राखिसकेपछि चाहिँ अलिकति त्यो कन्ट्रोभर्सियल छ भने क्षणमै होइन अब भाइरल भइहाल्थ्यो होइन त्यो हामीले देखेपछि हामीले क्लिप्स भनेर सुरुवात गरायौँ कि होइन त्यो टाइममा हाम्रो लागि चाहिँ अहिले अब त्यो बाहेक आई थिङ्क मान्छेले जस्तै अघि नै दिदीले नै भन्नुभयो सन्जय तिम्रो होल सो मैले हेरेको छैन तर मैले प्रब्ली क्लिप्स हेरेको छु त्यो इभल्भ हुनलाई मोस्ट प्रब्ली 5 वर्ष लाग्यो जस्तो लाग्छ मलाई होइन वाट डु यु थिङ्क इज गन ह्यापन इन द नेक्स्ट 5 years के अब त झन् मलाई के डर छ भने त्यही क्लिपमा अरू कसैले अरू के जोड दिन्छ भन्ने मात्र छ कि मलाई चाहिँ अनेस्ट मलाई चाहिँ सबसे ठुलो चाहिँ एउटा चाहिँ त्यो चाहिँ छ You cannot rule that out. अलरेडी हामी अहिले ट्रम्प बोले सुन्छौँ कहिले को बोले सुन्छौँ अस्ति मोदीको एउटा कस्तो आएको थियो प्राइम मिनिस्टर मोदीको होइन यो सेङ के एकछिन त हुन्छ नि मान्छे होइन हो कि नभने जस्तो लाग्छ सो अनि इमेजिन दिस इज वी आर केटरिङ दिस टु अ डेमोग्राफी जसको मेजर पार्ट स्टिल अहिले लिट्रेसीको अर्कै लेभलमा छ जर्नलिजम पहिला कस्तो थियो र जर्नलिजम मात्र पनि नभन्नु होइन यसलाई मैले कसरी जोड्नु मन छ भने मिडिया एज अ होल कि होइन श्रीले जोइन गर्दाखेरि कस्तो थियो होइन र अहिले कस्तो छ कि होइन अनि आई कम इभन मोर बिहाइन्ड कि श्री आफूले जोइन गर्दाखेरि कसरी ट्रान्जेक्सन देखाएको छ म त अब लाइक टेलिभिजन एङ्कर भनेपछि त एकदम सिरियस पर्सनालिटी भन्नेबाट सुरु गरे हो अहिले आइसकेपछि लाइक वाइ किन त्यस्तो भन्थ्यो त्यो बेलामा जस्तो लाग्छ कि भनेको हामीलाई चाहिँ अब कम्प्लिटली त्यसरी नै ट्रेन गरेको हुन्थ्यो त्यो बेलामा चाहिँ अब म त्यस्तो धेरै पुरानो त होइन तर पुरानै नै हो फेरि होइन त्यस्तो धेरै होइन तर अब 10-11 years ब्याक भनेको त अब पुरानै नै भनौँ होइन त्यो बेलामा चाहिँ एक्सपिरियन्स भए चाहिँ फेरि म धेरै पुरानो मान्छे चाहिँ होइन है फेरि त्यो बेलामा चाहिँ त्यसरी नै गरिरहेको थियो कि ट्रेन नै त्यसरी गर्थ्यो कि एकदम सिरियस हुनुपर्छ अनि टेलिभिजनभन्दा बाहिर चाहिँ कसैसँग बोल्ने यस्तो आफ्नो पब्लिक पर्सनल ओपिनियनहरू नराख्ने कि आफ्नो बारेमा नभन्ने केही पनि नभन्ने त्यो एकदम सिरियस टाइप अफ तिम्रो पर्सनालिटी नै तिमीले डेभलप गर्नुपर्छ भनेर सुरुमा त्यसरी नै ट्रेन गरेको थियो अनि म फेरि मलाई एकदमै त्यो बाहिर पब्लिकमा पनि
अब एकदमै आफूलाई कसरी हुन्छ लाइक पब्लिकसँग चाहिँ कनेक्ट गर्न पाए जस्तो अब तपाईँको न्युज एङ्कर त नर्मली पब्लिकसँग कनेक्ट हुन पाउँदैन नि त भनेको न्युज प्रेजेन्ट गर्दाखेरि लाइक गेस्टहरू पनि खासै हुँदैन यो भनेको त आफै भित्र मात्रै गरिराख्ने आफ्नो टेलिभिजनभित्र मात्रै गरिराख्ने काम हुन्छ पब्लिकसँग त्यति कनेक्ट भइरहेको हुन्छ तर आफूलाई थाहा हुँदैन क्या भनेको मलाई सबैले चिन्छ तर मैले कसैलाई चिन्दिनँ टाइपको हुन्छ नि त त्यो अनि त्यो पब्लिकसँग कनेक्टै हुन मन लाग्ने मलाई फेरि एकदमै अनि त्यतिखेर डिजिटल मिडिया भर्खरै सुरु भएको थियो भनेको अब इन्टरभ्युजहरू पनि त्यतिखेरसम्म चाहिँ धेरै त्यो पुरानो एङ्करहरूको धेरै इन्टरभ्यूहरू पनि दिनु हुँदैन थियो क्या उहाँहरूले अनि मैले चाहिँ जहाँ पनि ओके गरिदिने खालको थिएँ क्या म चाहिँ अनि मलाई रमाइलो लाग्थ्यो क्या एकदमै धेरै त्यो त्यतिखेर त टिकटक अझै टिकटकभन्दा अगाडि अर्को के थियो त्यस्तै के आएको थियो म्युजिकली डब स्म्यास त्यस्तै के आएको थियो अनि मैले त्यहीँबाट स्टार्ट गर्दै आफूलाई त्यो हुन्छ नि म इन्जोय गरिरहेको थिएँ कि मेरो कामसँगै त्यो कुराहरू पनि इन्जोय गरिरहेको थियो अनि बिस्तारै अब त्यही कुरा कति कुराहरू हामी टेलिभिजन पर्सनालिटीको न्युज पर्सनालिटीको लाइफ कस्तो हुन्छ भन्ने मान्छेको सोचै डिफ्रेन्ट थियो नि त त्यो बेलामा साँच्चीकै बोल्दैन होला यो मान्छे त बाहिर कहिले पनि हाँस्दैन होला भन्ने थियो नि त अनि म चाहिँ एभ्री कुरा देखाइदिनु खोज्थेँ कि भनेको हामी पनि लाइक नर्मल मान्छे जस्तो हामीलाई यसरी रमाइलो गर्नु मन लाग्छ यो कुराहरू गर्नु मन लाग्छ भनेर त्यो एभ्री कुरा अडियन्सलाई देखाइदिन्थेँ अब त्यो बेलामा चाहिँ त्यो टेलिभिजनले त्यो कुरा एक्सेप्ट गर्नै सक्दैन थियो कि भनेको अब तिमीहरू किन गरेको भनेर एभ्री टाइम क्वेसन आइरहेको हुन्थ्यो अब टिकटकको कुरा त मैले अघि भनिहालेँ मैले सायदै कान्तिपुरमा सबैभन्दा धेरै टिकटक बनाउने मान्छे नै म त्यो होला कि एभ्री डे नै आइरहेको हुन्थ्यो मेरो अनि त्यो त्यसरी चाहिँ ओपन हुनु हुँदैन भन्ने तरिकाबाट अहिले आउँदाखेरि चाहिँ अहिले चाहिँ एभ्री इन्फर्मेसन चाहिँ त्यही माध्यमबाट दिनेसम्मको फेज चाहिँ देखाएको छु क्या मैले यो टाइम होइन अहिले टिकटकमा हामीले इन्फर्मेसन हेर्छौँ होइन अब नेपाल टेलिभिजन होइन मलाई डोन्ट टेक मी रङ एनीबडी है शिवानी दिजु स्पेसली यु होइन नेपाल टेलिभिजन टिकटकमा छ भन्ने जुन दिन मैले देखेँ नि होइन हाम्रो अवस्थी बहिनीको हेरेको थिएँ मैले होइन म सरी दीक्षाको होइन म यति खुसी कि मैले अघि नै अफेयर भने नि म 15 वर्ष अगाडि त्यस्तो प्लेटफर्म भइदिए म त्यो ठाउँ म दीक्षाको ठाउँमा हुन्थ्यो होला कि किन मलाई त्यति मन पर्थ्यो नि त होइन त्यति माया लाग्छ मलाई नेपाल टेलिभिजन होइन अनि त्यो देख्दाखेरि म त नेपाल टिभी अर्बनाइज्ड भएको छ भन्दाखेरि होइन नो कुडोज टु यु एन्ड द टिम त्यसमा होइन हाउ वाज इट 20 years ago त्यही त 20 years भन्दा मलाई पनि अचम्म लाग्छ सञ्जय होइन अनि मैले 20 भन्दा मान्छेले मलाई मेरो छोरा कल्स मी एन्शियन्ट होइन कल्स मी एन्शियन्ट के 20 years भन्दा त एन्शियन्टै फिल हुन्छ तर आई थिङ्क मलाई 20 years बितेकै थाहा छैन इभन मान्छेहरूलाई नेपाल टेलिभिजन भन्छ पिपल कम बट आइ एम लाइक सो प्राउड एन्ड ह्याप्पी कि मलाई भूषण दाइले एकचोटि भन्नुभएको थियो नेपाल टेलिभिजन इज द युनिभर्सिटी शिवानी भनेर होइन गुड जति सक्छ सिक भन्नुहुन्थ्यो क्या मतलब आई अलवेज बिन एन एडमायर अफ भूषण दाई एज अ टेलिभिजन पर्सनालिटी अनि आई थिङ्क यस ही वाज सो ट्रु वेन ही सेड द्याट यो चाहिँ 20 वर्ष अगाडि नै उहाँले भनेको कुरा मलाई इट्स बिन अ युनिभर्सिटी फर मी क्या त्यहाँबाट त्यहाँका त्यो स्टार्ट गरेको डिफिकल्टिजहरू जब अहिले पो टेक्नोलोजी आयो सफ्टवेयर टेक्नोलोजी सस्तो भयो अहिले सफ्टवेयर्स आयो एप आयो इट्स लाइक मान्छेसँग हातमा छ होइन तर जस्ट इमेजिन 40 years अगाडि टेलिभिजन जसले मान्छेले टेलिभिजनै नदेखेको जनताको अगाडि कहिले टेलिभिजन नसुनेको नपढेको मान्छेहरूले टेलिभिजनको फाउन्डेसन बनाउनु भनेको देयर आर सो मेनी स्टोरिज पिपल निड टु नो जस्तो लाग्छ कि मलाई आई थिङ्क नेपाल टेलिभिजनले त्यो स्टोरी भन्नेको त्यही प्लेटफर्म पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ बिकज यति मेहनतका साथ बनाइएको जग हो नि त त्यो कि देशले अहिले यति मिडियालाई होइन यो बिल्ड अन गर्न सकेको छ भन्दा त्यतिखेरको दुःख हामी दुःख र मेहनत भन्छु म बिकज आई वाज फर्चुनेट जब मैले 20 वर्ष अगाडि जोइन गर्दा त्यो पायोनियरिङ ग्रुपहरूको धेरै मान्छेहरू अहिले पनि हुनुहुन्छ त्यतिखेर चाहिँ धेरै मेजोरिटी उहाँहरूको थियो अनि उहाँहरूको काम गराइ उहाँहरूको मेहनत उहाँहरूको डेडिकेसन र डिभोसन वाज वान थिङ जसले गर्दा मैले त्यो जति घन्टा त्यहाँ काम दिए पनि मैले काम गरेँ जस्तो फिल हुँदैन थियो क्या every minute was a learning experience for me होइन म त फेरि आई कल माइसेल्फ एन एक्सिडेन्टल मिडिया पर्सन म यो स्ट्रिमबाट आएको पनि होइन जति पढेँ जाने नेपाल टेलिभिजन भित्रै पढेँ होइन र उहाँहरूबाट सिकाएँ मैले पायोनियरिङ जेनेरेसन्सहरूबाटै वर्ड बाई वर्ड एउटा कम्प्युटर नै ओहो एकदम पूजा गरेर राख्ने जमाना थियो त्यतिखेर कम्प्युटर भने यो सबैले चलाउने होइन भन्ने खालको चिज थियो क्या होइन त्यस्तो बेलामा म एनटिभी छिरायो तर त्यतिखेर कम्प्युटरमा काम गर्न सिक्नेदेखि लिएर
जर्नलिजमका ABCD सिक्नेदेखि लिएर टेक्नोलोजिकल नो हाउस नेपालको सोसाइटल डाइनामिक्सदेखि जियो पोलिटिक्सदेखि एभ्रिथिङ आई नो इज फ्रम नेपाल टेलिभिजन नै हो त्यहाँबाट र त्यतिखेरको के भन्छ सिचुएसन फरक त थियो अब अहिलेका च्यालेन्जेस डिजिटलले गर्दा फरक भयो कम्प्लिट एनालग सिस्टममा गर्थ्यो रिसोर्सफुल थियो मान्छेहरू मेहनत पनि गर्नुपर्थ्यो धेरै डबल मेहनत होइन एउटा न्युज बुलेटिन 8 बजीको प्राइम टाइम भनेको त्यो सबैभन्दा ट्राफिक हुने टाइम हो त्यो राइट सो त्यो टेलिभिजनमा त्यतिखेर अहिले जस्तो नेटवर्कमा जाँदैन थियो नि त भिजुअलहरू कहाँ जान्छ नेटवर्क जाँदैन थियो प्रिन्टहरू जानु पर्थ्यो हातले लेख्ने दिनहरू पनि छन् होइन क्यासेटबाट ट्रान्सपोर्ट गर्नु पर्थ्यो स्टुडियोसम्म यु गाइज विल नट त्यो इमेजिनको त्यो न्युजको एक एक क्लिप हरेक टाइमको सेकेन्ड बाई सेकेन्ड नापेर अनि त्यो ब्रोडकास्ट गर्दाखेरि त्यो हेर्दा मात्र म डराउँथेँ क्या यो त म किनकि म म्याथमेटिक्स र फिगर्स भनेर तर्सिने मान्छे त्यो टाइम क्यालकुलेसनको एक्युरेसी देखेरै म तर्सिन्थेँ होइन अनि देन द काइन्ड अफ फेजेसमा उहाँहरूले गरेको काम मलाई अहिले पनि म एकदम श्रद्धाले मेरो शिर झुक्छ त्यो द पायोनियरिङ ग्रुप हु डिड द्याट के ग्राफिक्सका टुल्सहरू नहुँदाखेरि पेपरमा बनाएको ग्राफिक्सहरू इफ यु गाइज रिमेम्बर त्यो एनटिभीको आएर तारा चम्किने त्यो अल वाज डन बाई हातले गरेको अहिले पनि भिडियो खोज्यो भने देख्छ त्यो मुना कार्टुनको पनि देख्छ अनि एउटा त्यो बच्चाहरूको छ कि होइन एउटा बच्चाहरू नेटापोला चढेको हो कि कता दबर स्क्वायरको त्यो सबै हातले गरेको सबै हातले गरेको होइन अनि आई वाज लकी इनफ टु गेट एन अपर्च्युनिटी टु वर्क विथ दिज भेरी पिपल क्या हु पुट अल दोज टुगेदर पिपल हु डिडन्ट नो वाट टेलिभिजन वाज कतिले त टेलिभिजन देखाए पनि थिएन होला सिकेर गरे म हिस्ट्री भनिदिउँ है थोरै हजुरलाई होइन मैले यो लेखेर ल्याएको थिएँ होइन आइम स्योर यु नो दिस बेटर होइन 41 वर्ष अगाडि होइन January 30, 1985 मा इफ आई एम नट मिस्टेकन नेपाल टिभी लन्च भएको रहेछ त्यतिखेर चाहिँ 30 मिनटको डेली स्केड्युल रहेछ होइन जम्मा 400वटा टिभी सेट चाहिँ देशैभरि मात्र थियो अरे कि टिभी सेट हुन्छ नि जम्मा 400वटा थियो अरे देशैभरि मलाई बाँडिएको भन्ने जस्तो लाग्छ आइ एम नट स्योर अबाउट दिस बट दिस वाज डिस्ट्रिब्युटेड या एउटा भने त्यो चाहिँ मलाई थाहा छैन I don't know we could check but that was something I heard हैन 32 जना निरसा सरले चाहिँ त्यतिखेर अनि त्यसपछि आई थिंक हिज द फाउन्डिङ GM राइट चिफ GM हैन फाउन्डिङ GM उहाँ आउनु भएको छ कार्यक्रममा हामीले यो कुरा गरेका छौँ कि हैन अनि त्यतिखेर चाहिँ के भन्छ पहिलो टिभीको ड्रामा चाहिँ डाइरेक्टर उज्जवल घिमिरेको चाहिँ यस्तै हुनुहुन्छ भन्ने चाहिँ रहेछ अनि त्यसपछि अफकोर्स अब म जोडीको त अस्ति भर्खर हरिवंश दाइसँग पनि बसेर कुरा गर्दै थिएँ यो कुरा पनि भएको थियो उहाँहरूको के भन्छ भकुण्डे भूत अनि त्यो के अरे मेरी बासाई अनि त्यो सबै चाहिँ हामीले ल यो पहिलो होला होइन त नेपाल टेलिभिजनको पहिलो समाचार होइन पुस 24 गते हो अब यो म ठ्याक्क 2 वर्ष अगाडि गरिबक्सेको छ यस्तो यस्तो भनेर त्यतिखेर अब दिदीको नाम मैले रमा सिंह हो हामीले सानो बच्चामा हेरेको छ मलाई उहाँ चाहिँ GM हुनुहुन्थ्यो मैले एन्टर गर्दा दुर्गानाथ शर्मा अनि एक्टिङ न्युज डिरेक्टर हुनुहुन्थ्यो सायद रमा सिंह मैले जोइन गर्दा चाहिँ हामी लकी के श्री होइन काठमाडौँमा जन्मेको म त्यसपछि घरमा टिभी चाहिँ 1990 तिर आएको हो कि टिभी होइन एकदम लकी हो कि हामी होइन हाम्रोमा चाहिँ अरू जे गरे पनि अब बरु खानालाई पुगेपछि टिभी चाहिँ ल्याउनुपर्छ भन्ने खाले मान्छे हो कि हाम्रो घर चाहिँ होइन अनि त्यतिखेर विश्व घटना भन्ने कार्यक्रममा आउँथ्यो कि अब हामी त सानै थियौँ त्यो कार्यक्रम याद छैन कि मलाई त्यो त्यतिखेरको गुगल हो होइन हाम्रो लागि होइन गुगल होइन इन्टरनेसनल न्युज थाहा पाउने त्यो थियो अनि घरमा त्यो चाहिँ 8 बजेको नेपाल टिभीको के भन्छ न्युज अनि त्यसपछि त्यो अलिक बेलुका आउँथ्यो क्या अरे त्यो विश्व घटना चाहिँ छुटाउँदै हप्ताको एकचोटि आउँथ्यो होइन हप्ताभरि के भए संसारैभरि चाहिँ अनि त्यो अनि एउटा चाहिँ मलाई के याद छ भने दिस आई विल नेभर फर्गेट एउटा जर्मनीमा त्यो बर्लिन वल थियो कि अनि त्यो वेस्ट जर्मनी र इस्ट जर्मनी भएको होइन अनि त्यो चाहिँ त्यो वल भत्काइएको टाइम थियो कि को थियो रेगन थियो कि को थियो त्यतिखेर राष्ट्रपति आई डोन्ट नो होइन तर त्यो भत्काएको बेलामा चाहिँ विश्व घटनाले चाहिँ त्यो कभर गराएको थियो कि अनि दुर्गानाथ होइन अनि त्यो सरको अनुहार याद मलाई तर त्यो भन्दा पनि विश्व घटनाको आवाज थियो कि एउटा त्यो विश्व घटना आयो भन्ने एउटा त्यो म्युजिक थियो होइन त्यो चाहिँ मलाई जहिले याद हुने
मेरो जीवनको आई थिङ्क वान अफ द की मोमेन्ट्स इन माई लाइफ चाहिँ मैले आई थिङ्क मैले भनेको छैन होला म नेपाल टेलिभिजन गएँ म अब एउटा फुचे होइन एउटा त्यो के भन्छ रमाइलो कार्यक्रममा होइन ऊ गर्ने व्यक्ति विश्वनाथ शर्मा रिटायर गर्नुभएको थियो रिटायर गरिसकेपछि उहाँको किताब हो कि के आएको थियो त्यतिखेर होइन अनि उहाँ चाहिँ त्यो प्रमोट गर्नको लागि बुक आएको थियो कि के थियो अनि प्रमोट गर्नको लागि चाहिँ प्ले इट अन भन्ने कार्यक्रममा पनि यो युवाहरूको कार्यक्रम हो यहाँ पनि जानुहोस् भनेर कसैले रेकमेन्ड गरेपछि त्यो भागमा म परेछु मैले त्यो सौभाग्य पाएको कि मैले यो कार्यक्रम हो होइन मैले विश्वनाथ त्यो उमेरमा होइन म यो वाट एभर युजलेस लिटल किड होइन गट टु टक टु एन इन्टरभ्यू होइन द लेजेन्ड हिमसेल्फ के आई विश मसँग त्यो फोटो अथवा त्यो भिडियो छैन होइन त्यो चाहिँ मैले पाएको चाहिँ त्यो चाहिँ त्यतिखेर चाहिँ मैले त्यसको ग्राभिटी बुझिनँ आज चाहिँ म फर्केर हेर्दाखेरि होइन मैले त्यो लेजेन्डसँग पनि बस्ने मौका चाहिँ नेपाल टेलिभिजनमा पाएको थिएँ कि सो त्यो हो कि मेरो लागि नेपाल टेलिभिजनको एसेन्स चाहिँ कि शिवानी दिजु हो नि सञ्जय Before I go into that, I still remember you एकदम एनर्जेटिक सञ्जय त्यो लगामो लबी छ हाम्रो आइदिनु गर्दै आउँछु तिम्रो भ्यू होला त्यो होइन म त पिपल लाइक थिएँ अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ युजली कस्तो हुन्छ भने त्यतिखेर रेडियोमा सुन्ने आवाज भने आवाजको लागि सुन्छ नि त टिभीमा रेडियोको मान्छे टिभीमा आउँदा अलिकति अनइज हुन्छ कि मान्छेलाई हेर्नलाई त्यो मान्छेले आई डोन्ट नो त्यो इमेजको एकदम तपाईँले भने जस्तो इमेज भने एकदम इम्पोर्टेन्ट थियो कि त्यतिखेर होइन अनि त्यो रेडियोको आवाजलाई मान्छेले टिभीमा एक्सेप्टेड नगर्ने सञ्जय वाज लाइक युर डुइङ हुन्छ नि सो गुड क्या एकदम इजिली जेलिन भएको आई थिङ्क हि इज वान अमङ द भेरी फ्यु हु डिड इट सो आई थिङ्क यु आर लभड बाई द अडियन्स एन्ड यो त भर्खर रिसेन्ट अस्ति म गएँ होइन हेर्दाखेरि होइन हामी चाहिँ कस्तो हुन्थ्यो भने अब यङ थाहा पनि छैन अनि द्याट्स दीक्षा अहिले शी इज विथ एनटिभी वर्ल्ड हो होइन हामी चाहिँ त्यहाँ एकदम त्यो रेबेलियस के त्यो हुन्छ नि गरिदिउँ न त्यही बेला गरौँ मिलाएर भने दुःख दिने कि मैले चाहिँ फेरि गर्नु न यो लाइट बाल्नु न यो क्रेन ल्याउनु न यो पनि गरिदिउँ भन्ने खाले आई डोन्ट नो द्याट आइ एम स्योर युर डुइङ द्याट नाउ होइन सो कमिङ ब्याक टु द अर्लियर कन्भर्सेसन कि होइन हाम्रोमा त्यो रेबेलियस नेचर भएन भने त त्यो ग्रोथ पनि हुँदैन होइन भनिदिनु न एनटिभी वर्ल्ड कसरी स्टार्ट भयो प्लिज सेयर विथ एभ्रीबडी अब कति कुरा आई डोन्ट नो वेदर दिस इज द राइट टाइम टु टेल यु अर नट बिकज अहिले यो एकदमै थिङ्स आर स्टिल इन प्रोग्रेस होइन अहिले हामी एकदम नेसेन्ट इन्फ्यान्ट स्टेजमा छौँ नि त तर वाट एभर यसलाई ओभरभ्यू हेर्दाखेरि आई थिङ्क एनटिभी वर्ल्डको निड सधैँ नै थियो नेपालमा मिडियाको तपाईँ क्रोनोलोजिकल डेभलपमेन्ट हेर्नुहुन्छ भने नेपाल टेलिभिजनको स्थापना नै उसको हाम्रो ट्यागलाइन नै विकासको लागि सञ्चार भनेर थियो सो वेन इट वाज इस्टाब्लिस्ड विकासको एउटा डेभलपमेन्टको एउटा पिलर्सको रूपमा नेपाल टेलिभिजनलाई एन्भिजन गरेर बनाइएको हो कि पिपलले यसको थ्रुबाट हाम्रा धेरै पिलर्सहरू छन् होइन इन्फर्मेसन त एउटा मात्रै पार्ट हो त्यो एडुकेसनको लागि एन्टरटेनमेन्ट अर्को एउटा पिलर हो होइन त्यसरी जनताले चाहिँ सुसूचित हुने जनताले एडुकेसनमा पनि सिक्ने होइन त्यहाँबाट केही कुराहरू जानुन् सिकुन् कुराहरू हाम्रा प्रोग्रामहरू अहिले पनि छन् एडुकेसनल प्रोग्राम्सहरू अर्को एन्टरटेनमेन्ट पनि एउटा इम्पोर्टेन्ट पिलर हो सो आई थिङ्क नेपाल टेलिभिजन एनटिभी वर्ल्ड त्यही लेगेसीमा बिल्ड अन हुँदै आयो अलि छिटो आउनु पर्थ्यो अलि टाइम लाग्यो होइन तर यसको आइडिया चाहिँ के हो भन्दाखेरि अहिले तपाईँ हेर्नुहुन्छ वर्ल्डमा अहिले त यो त इन्फोडेमिक्सको टाइम हो नि त भन्छ नि त्यो पेन्डेमिक भने जस्तो इन्फोडेमिक चाहिँ इन्फर्मेसनको यस्तो फ्लड छ वर्ल्डमा तिमी त्यो क्राउडमा तिमी आफू छैनौ र तिम्रो भोइस प्रोमिनेन्ट छैन भने त तिम्रो एक्जिस्टेन्सियल उसमै क्वेसन छ कि वेदर यु एक्जिस्ट अर नट भन्ने कुरामा अहिले तिमी त्यो क्राउडमा हुनै पर्यो राइट द्याट इज आई थिङ्क द फन्डामेन्टल थिङ वाइ एनटिभी वर्ल्ड केम बाई बिकज अहिले वर्ल्डले नेपाल भनेर कसैले थाहा छैन भने टाइपै गर्ने हो सिधै गुगलै गर्ने हो नि त नेपाल हेर्नु पऱ्यो नि त होइन सो त्यो गुगल गर्दा तिमी देखिँदैनौ भने त्यहाँ एल्गोरिदमका कुरा आए त्यहाँ फेरि धेरै कुराहरू आउँछन् होइन त्यो अर्को पाटो भयो तिमी त्यहाँ छैनौ भने तिमी एक्जिस्टै गर्दैनौ भन्ने रियालिटी हो कि अबको वर्ल्ड र झन् अबको अहिले सञ्जयले भने जस्तो 5-10 इयर्समा त के होला त्यो यु क्यान इमेजिन सो त्यो सिनारियोमा नेपालको अब हामी यति जियो पोलिटिकली यति स्ट्राटेजिक ठाउँमा छौँ हाम्रा धेरै रियालिटिजहरू अहिले तपाईँहरू भोगी पनि रहेछौँ हामीले हेरि पनि रहेछौँ
छौँ होइन सो वर्ल्ड पनि अब अहिले धेरै चिज चेन्ज भइरहेछ वर्ल्डका अर्डरहरू चेन्ज भइरहेछन् पोलिटिकल एजेन्डास चेन्ज भइरहेछ नेपालको प्रोमिनेन्सी र इम्पोर्टेन्समा पनि धेरै काइन्ड अफ सिफ्टहरू आउँदैछन् होइन त्यसले गर्दाखेरि अब नेपालका इस्युजहरू पनि अब धेरै चिज जान्नपर्छ वर्ल्डले बुझ्नपर्छ नेपालको भोइसबाट अरूले बुझाइदिएर होइन कि नेपालको भोइसबाट बुझ्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ गभर्मेन्ट लिडरसिपको भयो तर यो बुझाइ हाम्रो भोइसबाट बुझ्नुपर्छ अरूले बुझाइदिने होइन तर सिचुएसन कस्तो थियो हामीलाई बुझ्नलाई अरूको भोइस अगाडि आइदिन्थ्यो कि होइन नेपाल बढ्यो भने अरूहरूको जुन त्यहाँ सो द गभर्मेन्ट अल फेल्ट द निड फर ओइङ टु अब यो लकडाउनका कुराहरू भए होइन कोभिडकै कुराहरू भयो अर्थक्वेकको कुराहरू भयो त्यसपछि अरू भेरियस त्यस्ता एपिसोड्सहरू भए नेपालकोमा चाहिँ जहाँ हाम्रो भोइस सुनिएन वर्ल्डमा र द्याट वाज द टाइम वेन द देन गभर्मेन्ट अफ नेपाल फेल्ट कि एनटिभी वर्ल्ड एउटा च्यानल चाहियो जसले उनीहरूको भाषामा हाम्रो भोइस चाहिँ हाम्रो पर्सपेक्टिभ चाहिँ बुझोस् भनेर सो द्याट इज हाउ एनटिभी वर्ल्ड केम इन टु बिङ इट टुक सम टाइम अ लङ टाइम रादर त्यो कन्सेप्चुअलाइज भएपछि पनि एउटा लामो रोड पार गर्यो एनटिभी वर्ल्डले तर अब अहिले सिचुएसन पनि धेरै कारणले गर्दा जुन सेपमा जुन स्ट्रक्चरमा एनटिभी वर्ल्ड आउनु पर्थ्यो सायद हामी अझै त्यहाँ जान जर्नी लामो छ तर स्टिल वी आर देयर at least to start गर्नु नै from what I collect and what I gather from everybody and like you said NTV world आउनु नै people are loving it like Nepal I mean like loving it and liking it Nepali diaspora होस् नेपालको international community होस् young generation होस् सबैले यसलाई चाहिँ एकदम वेलकमिङ गरेको छ and the kind of response we are receiving is really encouraging Sanjay यसमा क्याटलिस्टको रूपले अरू कुरा पनि एड इन गर्नुपर्छ जस्तो लाग्छ मलाई I will talk more on this हैन श्री प्राइभेट सेक्टरमा चाहिँ अब अफ कोर्स थोरै दिल्ली जति जे भने पनि यसमा हामी सबैको लगानी छ नेपाल टेलिभिजनमा it's people's channel people's TV हैन प्राइभेट अर्गनाइजेसनमा प्राइभेट मिडियामा अनेस्ट हैन आई नो यु भेरी अनेस्ट हैन त्यो होल एसेन्स चाहिँ कस्तो हुँदो रहेछ कि मलाई थाहा छ हार्डसिप्स छ होइन अघि न्युज रुमको कुरा गर्दै थियौँ आफूले कस्तो मजाले मलाई त्यो कोट गराएको पनि मलाई मन परेको थियो अफेयर कुरा गर्दाखेरि हामी होइन अनेस्ट टु गड न्युज रुम कस्तो थियो कस्तो छ र कस्तो हुनुपर्छ थियोको कुरा त मैले गरि नै सकेँ होइन अब कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अब न्युज रुम भन्ने बित्तिकै न्युज रुमभित्रको इन्भाइरोमेन्ट भन्नुभएको कि लाइक टेलिभिजन चाहिँ कस्तो हुनुपर्छ भन्नुभएको कि पब्लिकसँग जाँदा कस्तो न्युज रुमभित्रको इन्भाइरोमेन्ट भन्नुभएको तलब त पाउनु पऱ्यो नि त ए ओके होइन ल त्यहीँबाट सुरु गरौँ नि त होइन सास फेर्न पाउने एउटा कुरा छ होइन तलब पनि त पाउनु पऱ्यो नि होइन सो मैले समग्र रूपमा ओभरअल लिँदाखेरि यो केसमा चाहिँ अब तलबकै कुरा गर्दाखेरि चाहिँ अब म चाहिँ कहिले पनि लाइक त्यहाँ काम गरुन्जेल चाहिँ कहिले पनि पैसाको लागि काम गरिनँ यो मेरो डिफ्रेन्ट कुनै पनि मिडिया हाउसमा गर्दाखेरि पैसाको लागि भनेर चाहिँ काम गरेन किनभने मैले जे पढिरहेको थिएँ त्यो हिसाबको काम गर्दा मैले अझै राम्रो स्यालेरी पाएर अझै राम्रो रेकग्निसन पनि हुन सक्थ्यो बट स्टिल मैले मिडियालाई चुज गरेपछि म कहिले पनि मिडियामा काम गरेर पैसा कमाउँछु भनेर म छिरेको होइन सो मलाई त्यो मनीले चाहिँ त्यस्तो म्याटर गर्दैन थियो तर त्यो बेलामा चाहिँ अब मान्छे चल्नु त पर्छ नि त सबै ठाउँमा पैसा आवश्यक ठुलो नहोला तर आवश्यक त हो नि त कतिपय ठाउँमा सो मैले काम गरुन्जेल चाहिँ त्यस्तो पैसा नपाउने भन्ने चाहिँ मैले त्यो चाहिँ फेस गरिनँ है मैले काम गरुन्जेल चाहिँ 2-4 दिन अथवा म्याक्सिमम भए 10 डेज ढिला होला तर त्यो स्यालेरी नै होल्ड भएको भन्ने चाहिँ मैले त्यस्तो फेस गरिनँ त्यो चाहिँ भइरहेको थियो अब न्युज रुमभित्रको इन्भाइरोमेन्ट चाहिँ कस्तो भने अब म चाहिँ सायद म छिर्दाखेरि म एकदमै सानो नै थिएँ अरूहरू भन्दा चाहिँ 2-3 जना थियो होला हामी अलिकति सानो एजको म कति 21 थियो होला सायद कान्तिपुर जाँदाखेरि अनि त्यो बेलामा चाहिँ अब इन्भाइरोमेन्ट नै कस्तो थियो भने नयाँ आएकोहरूलाई चाहिँ एकदमै त्यो वास्तै नगरिदिने क्या यो त नयाँ हो टाइपको कसैले त्यो हेल्पै गर्न नखोज्ने क्या अनि म फर्स्टमा जाँदाखेरि अब मलाई त त्यो सबैलाई त्यो नमस्ते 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 हुन्छ नि अब जो जहाँ फर्स्टमा जहाँबाट देखाएको छु त्यहाँबाट नमस्ते नमस्ते गर्दै जाने कोही त नमस्ते टाइपको पनि देखाएको थिएँ है मैले त्यस्तो मान्छेहरू त अहिलेसम्म नि मलाई त्यो चाहे त्यसपछि जति राम्रो काम गर्नुभयो त्यो इमेज चाहिँ परिराख्दो रहेछ क्या दिमागमा अनि त्यो त्यही माथि अब म चाहिँ जर्नलिजम ब्याकग्राउन्डको भएन म चाहिँ माइक्रोबायोलोजी त्यताबाट आएको भनेपछि कस्तो हुँदो रहेछ भने यो जर्नलिजमको मान्छे होइन अर्को फ्याकल्टीको मान्छे अर्को सेक्टरको मान्छे चाहिँ किन मिडियामा आउने भन्ने क्वेसन थियो क्या त्यो बेलामा
अनि म कान्तिपुर जाने बित्तिकै अब सायद तपाईँलाई थाहा छ कि छैन केही मिडिया पर्सनहरूले चाहिँ मोडललाई ल्यायो न्युज पढाउन भनेर चाहिँ त्यो बेला चाहिँ क्वेसन गर्नुभएको थियो कि जो मान्छेले जर्नलिजम नै पढाएको छैन जो मान्छे टिकटक त्यतिखेर टिकटक थिएन मैले सायद त्योभन्दा अगाडि केही म्युजिक भिडियोजहरू गरेको थिएँ अनि म्युजिक भिडियोको मोडलहरूलाई ल्याएर न्युज पढाउने भएपछि हाम्रो यत्रो वर्ष काम गरेको के अर्थ भयो भनेर धेरै क्वेसन आएको थियो केही साथीहरू दिदीहरूले चाहिँ त्यो बेला छोड्नु पनि भयो आई थिङ्क उसलाई राख्ने भए चाहिँ हामी काम गर्दैनौँ टाइपको अनि त्यो सपोर्टै हुँदैन थियो क्या कहीँ कतैबाट पनि सपोर्ट हुँदैन थियो अनि म त अब मान्छेहरूले चाहिँ अब लिङ्क गरिदिन्थ्यो कि कोहीसँग पनि फलानाले ल्याएको मान्छे उसले गर्न नसक्ने भए पनि कोही ठुलो मान्छेले लिएर आयो भन्थ्यो जबकि मैले अप्लाई गरेर मैले सिभी छोडेको 7 महिनापछि मलाई कान्तिपुरबाट कल आएको हो अनि त्यसपछि मैले फर्स्टमा रिटन एक्जाम दिएको मैले आई थिङ्क 1.5 घन्टाको एक्जाम थियो होला त्यो यस्तो थियो त्यो एउटा त्यो हजुरलाई त्यो त्यतिखेरको न्युज रुम याद छ लाइक चिफको रुम भन्दा यतापट्टि म रेडियोको मान्छे हो म रेडियोको मान्छे मलाई थाहा छ तर म 2010 मा खाली रुम थियो क्या एउटा खाली रुम थियो त्यो रुममा चाहिँ मलाई एक्जाम दिनलाई राखेको त खासमा के भएको थियो त्यो बेलाको इन्सिडेन्ट खास मलाई चाहिँ इङ्ग्लिस न्युज एङ्करिङको लागि बोलाइएको रहेछ होइन अनि जति पनि मसँग अरू कम्पिटिटर हुनुहुन्थ्यो अनि उहाँहरू हामी 11-12 जना थियो मलाई सायद अनि मैले सबै जसरी इङ्ग्लिसको लागि गराउनु भएको थियो अब क्वेसनहरू सबै त्यही अनुसार नै गरेँ होइन सबै गरिसकेँ अनि क्वेसनहरू सबै इङ्ग्लिसमा सोधिरहनु भएको थियो अनि मेरो माइन्डमा चाहिँ म त नेपाली एङ्कर हो किन यो इङ्ग्लिसको कुरा सोधिरहेछ भन्ने भयो क्या अनि अब मलाई अप्ठ्यारो लागिरहेको थियो कान्तिपुर भन्ने बित्तिकै त्यो बेला त हो यस्तो बिग अर्गनाइजेसनमा आइरहेको छु मेरो त विश थियो यहाँ काम गर्ने ड्रिम थियो अब मैले क्वेसन गर्नु हुन्छ कि हुँदैन टाइपको डर थियो नि त तै पनि मैले लास्टमा सोधेँ सबै गरिसकेपछि लास्टमा म त नेपालीको लागि आएको तपाईँले सबै यो इङ्ग्लिसको गरिराख्नु भएको छ किन भनेर सोधिसकेपछि उनीहरू चाहिँ नेपालीको त भ्याकेन्सी नै छैन इङ्ग्लिसको लागि चाहिँ बोलाएको हामीले तपाईँलाई तपाईँको सिभी चाहिँ त्यही अनुसारको देखेर हामीले त्यो अनुसार बोलाएको भन्नुभयो अनि त्यसपछि कस्तो डिसपोइन्ट भयो क्या म त ला भनेर अनि त्यसपछि त्यो सकियो म फर्केर गएँ मैले अनि त्यसपछि त्यसको फेरि 2-4 महिनापछि फेरि बोलाउनु भयो अनि रिटन एक्जाम दिएर अनि त्यसपछि चाहिँ म आएको तर त्यहाँ चाहिँ मान्छेहरूलाई त्यो एचडी आउने बेला थियो ठ्याक्क त्यो बेलामा म जोइन भएको 2 महिनापछि चाहिँ एचडी भयो क्या अनि मलाई त्यो एचडीकै लागि भनेर राखिराख्नु भएको थियो कि मतलब 2 मन्थ्स चाहिँ मलाई ट्रेन गरिराख्नु भएको थियो कि तिमीलाई चाहिँ फर्स्ट 1 इयर गर्ने हो भनेर अनि त्यही कुरामा पनि लाइक मलाई सपोर्ट गर्ने चाहिँ कोही पनि थिएन कि वाइसी भन्ने एभ्री जसको पनि क्वेसन वाइसी उसलाई किन गर्ने यत्रो धेरै मान्छे छ अनि सपोर्ट भन्ने चिज चाहिँ आई थिङ्क मैले त्यहाँ काम गरुन्जेल चाहिँ कहिले पनि पाएन कि अनि मलाई चाहिँ के लाग्छ भने म त अहिले जति पनि त्यो आउन खोज्ने मान्छे हुन्छ गर्न खोज्ने मान्छेलाई चाहिँ आई थिङ्क सपोर्ट आवश्यक कति त्यो बेला अझै मैले सपोर्ट पाएको भए चाहिँ कहाँ पुग्थ्यो होला म जस्तो लाग्छ कि कति कुरामा चाहिँ बट स्टिल म प्राउड छु किनभने म त्यो सिनारीमा त काम गर्न सकेँ भनेपछि त आई थिङ्क अब त जहाँ पनि गर्न सक्छु जस्तो हुन्छ त्यसले मलाई अझै स्ट्रङ बनाए तर न्युज रुम चाहिँ लाइक फ्रेन्डली छैन क्या अहिले आई डोन्ट नो अब मन नभइसकेपछि के भइरहेछ त्यहाँ चाहिँ थाहा छैन अहिलेको न्युज रुम अहिले जहाँ गरिरहेको छु त्यो फेरि ओभर फ्रेन्डली छ त्यहाँ चाहिँ एकदम इजी छ क्या काम गर्न म अहिले इमेजमा काम गरिरहेको छु त्यहाँ चाहिँ त्यति धेरै इन्टरफेरेन्स पनि हुँदैन आई थिङ्क यत्रो इयर्सको ट्रस्ट होला मेबी त्यो आज मलाई कसैले लाइक त गर्न सक्दैनस् भनेर क्वेसन उठाउन नसक्नु भनेको मेबी मैले त्यो बिल्ड गरेँ होला नि त यत्रो इयर्समा उहाँहरूले देख्नुभयो होला नि त लाइक जर्नलिजम ब्याकग्राउन्ड नभए पनि नपढे पनि मान्छेले गर्न सक्छ भन्ने कुरा आई थिङ्क मैले प्रुभ गरेर चाहिँ आज म यो फेजमा चाहिँ छु जस्तो लाग्छ वेल होइन भेरी वेल सेड म यही कन्टेक्स्टमा है शिवानी हजुरलाई सोध्छु है मैले चिन्ने कतिजना भाइ बहिनीहरू होइन अहिले नेपाल टिभीमा हुनुहुन्छ होइन अघि नै दीक्षाको एक्जाम्पल दियो हामीले होइन अरू पनि हुनुहुन्छ सिनियर्स पनि हुनुहुन्छ होइन स्पेसली एनटिभी वर्ल्डमा होइन फर्स्ट एम्ब्रेस कसरी गर्नुभयो कि उहाँहरूलाई पनि नयाँ ठाउँ भयो होइन नेपाल टेलिभिजन भनिसकेपछि अब भनौँ न सेमी गभर्मेन्ट एक हिसाबले अलिकति त्यहाँ काम गर्ने स्ट्रक्चर अर्कै छ कि भनेर होइन तर जुन दिन मैले टिकटक भिडियो देखेँ होइन म आई वाज लाइक वो होइन नेपाल टिभीको ड्रोन उड्दाखेरि त म त अरे बाफ्रे पराजन दाइलाई भनेकै हो मैले कसको ड्रोन लिएर आएको भनेर भने मैले होइन होइन यो हाम्रै हो हामीले नै चलाउँछौँ भनेपछि अरे यस्तो मोडर्न भइसक्यो हामी भनेर भने हो कि मैले होइन भनेपछि हजुरहरूले चाहिँ कसरी नयाँ टिमलाई ग्रोथ दिइरहनु भएको छ र कसरी ट्रेनिङ गराइरहनु भएको छ अब यसको श्रेय चाहिँ एनटिभीको लिडरसिप होइन
प्लस एनटिभीको हाई म्यानेजमेन्ट अनि एनटिभीको टेक्निकल टिमदेखि एभ्री पर्सनलाई जान्छ सञ्जय होइन बिकज एनटिभी वर्ल्डको कन्सेप्चुअलाइजेसनको फाउन्डेसनमै त्यही छ क्या यसलाई चाहिँ अब इट्स नट another channel in the block हाम्रो त अब अहिले 5वटा च्यानल छ नि त होइन सो त्यसमा अब अर्को च्यानल एडिसन होइन दिस सुड बी द न्यू नेपाल टेलिभिजनको फ्युचर हो अब यो अनि यसलाई अब हामीले जे सोचेका छौँ हामीले सोचेर त्यसलाई अब हाम्रो त धेरै हर्डल्सहरू हुन्छ लङ प्रोसिजरहरू हुन्छ होइन फरक हुन्छ नि त हाम्रो काम गर्ने इकोसिस्टम र निश नै फरक छ नि त नेपाल टेलिभिजनको अनि त्यही भएर कति चिज सोचेर गर्न सकिया हुँदैन कति चिज रिसोर्सेसले नदेलान् कति पोलिसीले नदेला कति होइन अरू प्रोसिजरल डिलेजले गर्दा हामी ढिलो हुन्छौँ तर एनटिभी वर्ल्डलाई चाहिँ सकेसम्म हामीले गर्न नसकेका हामी ढिलो भएका कुराहरूबाट चाहिँ हिन्ड्रेन्स नहोस् भनेर आई थिङ्क एनटिभी वर्ल्ड एनटिभीको हरेक पर्सन दे हेभ कम टुगेदर सो हामी त अहिले त्यो एउटा सानो फ्यामिलीमा कतिजना काउन्टेबल पिपल छौँ अहिले एनटिभी वर्ल्डको ब्यानर अन्तर्गत तर डेस्पाइट बिङ द्याट लिडरसिपले नै यति लिडरसिप टेक्निकल पिपल म अझै पनि भन्छु उनीहरूको इन्जिनियरिङ टेक्निकल पिपलहरू हाई म्यानेजमेन्टका हाम्रो सिएफओदेखि लिएर होइन न्युजका एन्टिटी अहिले पनि हामीलाई केही चाहेर पुगेन भने त्यहाँ लाइक रिइन्फोर्स गरिहाल्ने हुन्छ क्या यसलाई चाहिँ हामीले एउटा राम्रो वेमा अगाडि न्यू नेपालको न्यू कन्टेम्पोरेरी टेलिभिजन बनाउन जति छ हामीसँग मिनिमम अहिले जे छ त्यसमा चाहिँ कम्प्रोमाइज नगरौँ भनेर दे हेभ गिभन देयर बेस्ट अनि यो अहिले जुन टिम फर्मुलेट भएको छ इट्स अ डाइभर्स टिम यु लभ इट इट्स अ यङ टिम all women most of them are women दुईटा हाम्रो कन्टेन्टमा 2 जना मेल हुनुहुन्छ हाम्रो लिडर हाम्रो चिफ एकजना त भइहाल्नु भयो त्यसपछि हाम्रो तलमा 2 जना मेल हुनुहुन्छ अरू टेक्निकल टिम हुनुहुन्छ अर्को टेक्निकलमा पनि वुमेन अनि अल वुमेन पिपल आर लाइक वाउ भन्नुहुन्छ त्यहाँ आउने गेस्टहरू पनि अनि सबै डाइभर्स एकदम भेरी कसम डाइभर्स छ कि टिम एभ्रीबडी हेज देयर ओन युनिक स्पेसियालिटी एन्ड देन दे मेक अ वन्डरफुल एमलगेसन कि त्यो एक्जिक्युसनमा मजा आउँछ काम गर्नु पनि होइन यो मलाई मन परेको कुरा के छ भने एनटिभीको यहीँ लेखिहालौँ न होइन 175 वर्ष अगाडि जङ्गबहादुर राणाको बेलामा चाहिँ प्रिन्टिङ प्रेस ल्याएर छौँ हामीले ब्रिटेनबाट होइन गिल्डेड प्रेस भनेर गिडी प्रेस भन्दो रहेछ यसलाई गिडी प्रेस होइन 175 years ago I didn't even know that 125 वर्ष अगाडि गोर्खापत्र को स्थापना भएको रहेछ चन्द्र शमशेरको बेलामा 75 वर्ष अगाडि आवाज भनेर चाहिँ पहिलो डेली न्युज पेपर आएर रहेछ होइन नेपाल्स फर्स्ट डेली न्युज पेपर 70 years ago 1956 मा कमनर भनेर चाहिँ फर्स्ट इङ्ग्लिस डेली आएर रहेछ अनि 61 years ago राइजिङ नेपाल आएर रहेछ जुन अहिलेसम्म पनि छ के अरे राइजिङ नेपाल होइन अनि एनटिभी वर्ल्ड भनेर Nepal's first, is it true? English channel. English channel. All English channel. होइन channel नेपालको आवाज Nepal's perspective to the world. Nepal's perspective to the world in a language that भनौँ न a lot of people around the world understand. Right. And this came out when? 2025? 2025 November होइन यो होइन यो त इतिहासमै जाने कुरा हो इट्स हिस्टोरिक अ हिस्टोरिक स्टेप फरवर्ड होइन यति ओपननेस हामी छौँ भने चाहिँ इट्स अ भेरी बिग थिङ कि यो सबैलाई मलाई थाहा थिएन कि एकचोटि होइन म आज यो मलाई यो टिमले यो पठाएपछि म यसो हेर्दै थिएँ रेडियो नेपाल चाहिँ 75 वर्ष अगाडि स्थापना भएको रहेछ कान्तिपुर म गएको 10 वर्ष अगाडि रेडियो स्थापना भएको रहेछ कि 1998 मा म त त्यस्तो पुरानो त रहन्छु त म जाँदाखेरि भएको थियो कि मलाई म 2008 मा जोइन गरे हो कि होइन अनि त्यतिखेरको 5 years भएर छ 10 years भएर रहेछ होइन अनि हामीलाई एकचोक भनिन्थ्यो कि म किन हामी अफेयर कुरा गर्दा बेला पनि दिदीले पनि भन्नुभएको थियो जोइन गर्दाखेरि होइन यु साइड त्यो पनि जोइन गर्छु म एउटा खुट्टा चाहिँ यहाँ राख्नु होइन अनि अर्को खुट्टा चाहिँ जस्तो पार्ट टाइमर थियो नि त होइन मैले जागिरै खाएको थिएन त्यसपछि अहिलेसम्म पनि खाएको छैन जागिर होइन अर्को खुट्टा चाहिँ जहाँ राख्नु मन चाहिँ राख्नु भनेर भनेको कि मलाई प्रभात रिमालले मेरो स्टेसन म्यानेजरले होइन सञ्जय हेर भाइ छोरा वडेभर होइन एउटा खुट्टा यहाँ राख मेहनत गर होइन नयाँ जे गर्नु मन छ गर्ने अनि अर्को खुट्टा चाहिँ जहाँ राख्नु मन छ राख्ने आई थिङ्क त्यो स्ट्राटेजी चाहिँ सबसे इम्पोर्टेन्ट स्ट्राटेजी भयो मेरो पर्सनल ग्रोथको लागि जस्तो लाग्छ कि होइन कम टु हिस्ट्री सेम थिङ तिमीले पनि गरायो नि त होइन त हो म अब त्यो बिटिआईमै काम गरिराखे पनि मलाई चाहिँ खास मैले अघि मनी डजन्ट म्याटर किन हुन्थ्यो मलाई त्यो बेलामा पनि मैले बाहिरबाट कति धेरै कामहरू पाइरहेको हुन्थेँ क्या टेलिभिजनमा काम गरेकै कारणले नै म यति धेरै रेकग्नाइज भएँ कि मलाई चाहिँ बाहिरबाट अझै धेरै कामहरू आउँथ्यो भोइस ओभर एडभर्टिजमेन्ट
त्यस्तै त हो नि होइन एउटा कसरी लिँदो रहेछ भने मान्छे मैले नेपाल टिभी जोइन गरिसकेपछि रियलाइज गरेको थिएँ कि टिभीमा अनुहार आइसकेपछि चाहिँ योसँग राम्रै परिवारको होला यसले राम्रै खान्छ होला घुम्छ होला होइन विस्की पनि राम्रै पिउँछ होला गाडी राम्रै चढ्छ होला राम्रै सुट लाउँछ होला होइन त्यो एउटा राम्रै घडी लाउँछ होला होइन यो के भन्छ त्यो एउटा अटोमेटिकली एउटा बन्दिने रहेछ कि त्यो एउटा सेलिब्रिटी टिभीमा आउने भने त त्यो त ह्युज सेलिब्रिटी हो नि सन्जय त्यति बेला आई स्टिल हामी आउन्जेलसम्म त्यो अलिकति फेड भइसकेको थियो कि म आउने बेलासम्म आई टेल यु होइन अलिकति त्यो लाइन फेड भइसकेको थियो पहिला भनेको त टिभीमा आउने मान्छे त सिक्रेट क्या म जानु अगाडि 5-7 वर्ष अगाडि जस्तो 90s होइन आई स्टिल गेट टु हियर हाउ पिपलले त्यो रगतले लेख्ने चिठीहरू पिपल वुड लाइक चेस न्युज रिडर्सहरू हुन्छ नि अनि मलाई त्यो स्टोरी ओहो हाम्रो बेलासम्म थियो तर एकदमै थोरै तर उहाँहरूलाई त पब्लिकमा देखिन पनि गाह्रो हुने स्टोरिजहरू मैले सुन्थेँ क्या मलाई डर पनि लाग्थ्यो ओहो भनेर जस्तो अनि त्यो मेन्टेन गर्नु त धेरै गाह्रो हो नि त त्यति बेला त्यो अहिले छ तर अहिले पब्लिक अलिक फरक भयो नि त पछि सेलिब्रिटी त्यो फेम भने अलिक फरक छ कि तर त्यतिखेरको त मलाई कुरा सुन्दा पनि ओ माई गड अलिकति फेरि त्यतिखेरको सोसाइटी पनि फरक थियो होइन त्यो सोसाइटीमा त्यो बेलामा त्यस्तो खालको फ्यान्डम चाहिँ कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला त्यो बेलाको प्रेजेन्टर चाहिँ टिभीमा आउने भनेपछि त यु आर अ ह्युज सेलिब्रिटी हो नि त त्यति बेला अहिले पनि नभए त होइन तर त्यतिखेरको त्यो कुरा सुन्दाखेरि स्टोरिजहरू हाउ पिपल वुड चेस लिटरली वेट आउटसाइड सिंहदरबारको गेट एन्ड चेस लाइक दिज न्युज प्रेजेन्टर्सहरू भन्दा मलाई ओ माई गड यो कुन एजको कुरा जस्तो लाग्थ्यो कि त्यति बेला पनि तर अहिले चाहिँ छैन धेरै इज भयो हजुरले स्टार्टअप गर्दाखेरि हजुरलाई कतिको डिफिकल्ट भएको थियो कि टु म्यानेज एभ्रिथिङ कि छैन मलाई चाहिँ आई डोन्ट नो एक त यस्तो भयो मेरो इङ्ग्लिस पनि भयो अनि लेट नाइट 10:30 नेपाल सुतिसकेको हुने टाइम हो कि त्यति बेला चाहिँ 10:15 होला अनि सिरियसली हाम्रो अडियन्स चाहिँ त्यो समयमा हाम्रो अडियन्स चाहिँ कस्तो छ भने इङ्ग्लिसको चाहिँ अलिकति लिमिटेड अनि एउटा टार्गेट ग्रुप सर्टन होइन त्यतिखेर नेपाल टिभीको इङ्ग्लिस न्युज जे पनि हाम्रो त अब त्यो कसको लागि भन्ने हुन्छ नि त हाम्रो मेन अब एक्सपार्ट्सहरूको लागि होला डिप्लोमेटिक कम्युनिटीको लागि होला हामीले हेर्ने त्यतिखेर इङ्ग्लिस स्पोकन मान्छे हुँदैन थिए तर ब्युटिफुल कस्तो थियो भने नेपाल टिभीको पुरा कुरा चाहिँ सुन्थेँ तर मैले आफै भोग्ने चाहिँ त्यति बेला हुम्ला जुम्ला रुकुमको अडियन्सहरू आउने कि भेट्नलाई होइन अनि देन मलाई त म त यङ हो नि त त्यतिखेर त भर्खर आउट अफ कलेज त्यो मिडिया फेरि के हो म फेरि त्यति सिरियस पनि होइन त्यतिखेर मिडिया नै पर्स्यु गर्छु भन्ने मेरो कुनै इन्टेन्ट पनि थिएन न प्लानमा थियो बट वेन आई गट टु मिट अ फ्यु अब धेरै पिपल आउनुहुन्थ्यो अप्रिसिएटर्सहरू आउनुहुन्थ्यो एक दुईजनाको कुराले चाहिँ मलाई एकदमै डरै लाग्ने मुटु नै छुन्थ्यो कि मेरो देश म यही देशमा बस्छु जो यो मान्छे पनि बस्नुहुन्छ भनेर अनि कस्तो भन्नुहुन्थ्यो भने अब म यङ भए भएर कि बिस्तारै चाहिँ मैले सिकिहाल्थेँ भर्खर देश धेरै नदेखेको मान्छे अनि उहाँहरूले आएर नेपाल टिभीको 10 बजी मात्रै आउँथ्यो त्यतिखेर बिहान दिउँसो त्यस एउटा बुलेटिन या 2टा बुलेटिन बिहान एउटा बेलुका एउटा आउँथ्यो क्या अरे अनि के अरे कुरेर बस्छु म्याम किनभने उनीहरूसँग बुक पनि हुँदैन अरे क्या इङ्ग्लिसको अनि टिचर पनि बिचरा अब जो हुनुहुन्छ उहाँले सकि नसकि अङ्ग्रेजी पढाउने अनि उहाँलाई अङ्ग्रेजी पढ्नु असाध्यै रहर अनि त्यो एप्पललाई एप्पल भन्छ कि एप्पल भन्छ कि होइन एप्पल भन्छ कि के भन्छ त्यो राइट एप्पल चाहिँ कस्तो हो कस्तो विदेशीले कस्तो बोल्छ भनेर सुन्नलाई पनि रेडियो नेपाल टेलिभिजन रेडियो नेपाल सुन्ने कि उहाँहरूले टु गेट द प्रोनाउन्सिएसन करेक्ट टु लिसन टु अर लुक एट अ पर्सन हु रियली स्पिक्स इङ्ग्लिस हेर्नलाई पनि नेपाल टेलिभिजन र रेडियो नेपाली हेर्ने कि अनि दिस इज वाट दोज पिपल सेड क्या त्यो भन्दा त मलाई त मेरो त गुज बम्सै आउने क्या यो मेरो देश यस्तो छ भनेर अनि त्यो पपुलेसन त्यतिखेर सिग्निफिकेन्ट थियो 20 years ago अहिले कम भयो होला होइन तर त्यतिखेर एकदमै सिग्निफिकेन्ट नम्बर अफ पिपल यो स्ट्रगल र यो फेजबाट जाँदाखेरि त्यतिखेरको त्यो नेपाल टेलिभिजनको सिग्निफिकेन्स र न्युज इङ्ग्लिसको ह्युज थियो र कमिङ टु यर क्वेसन मलाई चाहिँ त्यति डिफिकल्ट भएन हजुरले शिक्षामा पनि दिइरह्यो सूचना मात्र होइन शिक्षा पनि एक्ज्याक्टली हाम्रो पिलर्स हो वान अफ द मेजर पिलर्स त्यहाँ रिलेट भयो क्या मलाई ठ्याक्कै यो कुरा चाहिँ जस्तो मैले नै पढ्दा पनि गभर्मेन्ट नेपाली मिडियम स्कुल पढेको हो नि त हामी स्कुल जानलाई नै 45 मिनट्स हिँडेर जानु पर्थ्यो अनि इङ्ग्लिस पनि नेपालीमै पढाउनुहुन्थ्यो क्या सरले इङ्ग्लिस सब्जेक्ट इङ्ग्लिस हो तर कहीँ पनि त्यहाँ इङ्ग्लिस वर्ड नै युज हुँदैन थियो दिस इज स्टिल अ रियालिटी त्यो भने अब कति 15 years ब्याक होला 15-16 years ब्याक चाहिँ त्यो अझै पनि नेपाल हामीले
अहिले त कतिपय ठाउँमा अब फोनहरू डिजिटल मिडियाले अलिकति एजुकेट गर्यो मान्छेलाई, तर जसलाई चाहिँ त्यसको पहुँच छैन नि, अझै पनि त्यो विकट ठाउँहरू छ जहाँ स्कुल अझै पनि 3 देखि 4 घन्टा हिँडेर स्कुल जानुपर्ने ठाउँ त छ नि त हाम्रो देशमा। त्यो ठाउँमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज भनेको चाहिँ अब त्यो कहीँबाट पनि त्यो थाहा नै हुँदैन क्या। 12 क्लासमा जबसम्म त्यो मान्छे इङ्ग्लिस मिडियममा पढ्न थाल्दैन, +2 तिर आइसकेपछि तब कति गाह्रो हुन्छ त्यो मान्छेलाई भन्नु न। त्यो कुरा चाहिँ म आफैले फेस गरेको कुरा हो क्या। त्यही भएर मलाई दिदीले भन्दा ठ्याक्क रिलेट भयो क्या। अब हामीले त स्कुलमा इङ्ग्लिस समेत नेपालीमा पढेको मान्छेले, अझ म साइन्स पढेको मान्छे होइन, फर्स्टमै साइन्स पढ्दाखेरि त्यो सबै कुरा थाहा छ कि फेरि, तर जब त्यो इङ्ग्लिसमा आउँछ नि लाइक म जेरोबाट गरिरहेको छु जस्तो फिल हुन्छ क्या। सो एजुकेसन पनि हाम्रो त्यही लेभलको हुनुपर्छ जस्तो लाग्छ क्या। सो त्यो बेला अब जसरी उहाँले टेलिभिजन हेरेर न्युज हेरेर मान्छेले त्यो क्युरियोसिटी त छ त मान्छेलाई, जान्न मन त छ नि त, पढ्न मन त छ नि त, तर सोर्सेस खै त त्यो ठ्याक्क रिलेट भयो नि, मैले एड गरिहालेँ। सो कन्टिन्यू। नो भेरी वेल सेड होइन। म यति चाहिँ भनिदिइहाल्छु है, म पाल्पा जहिले पनि जान्छु नि होइन, म टक्क श्रीलाई मेसेज पठाउँछु हो कि होइन, जहिले पनि म श्रीलाई मेसेज पठाउँछु, यसरी कहाँ म चुकौनी खान जाउँ भन्नु पर्यो। चुकौनीको स्टोरी आयो कि उहाँको मेसेज आइहाल्छ, तपाईँलाई मनपर्छ हो धेरै? एकदम मनपर्छ नि मलाई। अनि मैले यो भनेको छैन होइन, म अस्ति दसैँ कि तिहार दुइटामध्ये एउटामा थियो के अरे, म त्यतै हजुर त्यतै हुनुहुन्थ्यो होइन, घर माथि थियो, म तल थिएँ होइन। म श्रीलाई मेसेज पनि गएको थिएँ, म पाल्पा हुँदै आउँदैछु है भनेर होइन। अनि एनिवेज स्टोरी चाहिँ सेल खानु मन लाग्यो, सेल चाहिँ एकदम मनपर्छ मलाई। अनि पाल्पा गइसकेपछि सेल र त्यो के भन्छ चुकौनी अनि चिया, ओहो एनिवेज। अनि त्यहाँ बसेर एउटा दाजुकोमा गाडी चार्ज गरेर चाहिँ, त्यहाँ एउटामा त चार्जर दुईवटा छ, म चाहिँ तलपट्टिकोमा चार्ज गरेर सेल उहाँले बेचेर घरबाटै चुकौनी ल्याइदिनु मलाई। तिहार घरबाटै चुकौनी, घरकै चुकौनी दिनुभयो। अनि त्यसपछि मैले अनि मेरो साथीलाई सोधेको थिएँ मैले, यहाँ चिन्छु मैले, उहाँ चाहिँ के अरे प्रस्तुता हो भने, श्री पाण्डे होइन। सो त्यो युआर अ सेलिब्रिटी होइन। पाल्पामा भाषण हेरेको छु मैले, त्यो स्पिच देखाएको छु मैले, आई बिलिभ कताको पो थियो क्या, रिसेन्टली थियो क्या अरे लास्ट इयरको होइन, पाल्पाको एउटा स्पिच भाइरल पनि भएको थियो होइन। त्यहाँबाट चुनाव लड्यो भए जितिन्थ्यो पनि होला। Obviously. No, she's very popular and people love like Shree Pandey so much. म त हेरिरहन्छु, कति एडमायर गर्छु श्रीलाई होइन। घन्टीबाट त फिक्सै हो होइन। अब म यसमै आउँछु है त, कतिजना न्युज रुमका साथीहरू अहिले नेता भनेका छन्, सांसद अब भविष्यमा नेतै बन्लान् होइन। त्यो जहिले पनि एक हिसाबले माया पाइरह हो नि त। अघि नै हामी यसको पनि अफेयर कुरा गरेका थियौँ होइन, माया पाइरह बानी एकैचोटि क्रिटिसिजम पाउँदाखेरि होइन साइकोलोजिकली पनि गाह्रो पर्छ होला कि होइन। आई डोन्ट थिङ्क you've gotten any criticism होइन। सो there have been I think once होइन। श्रीको केसमा, मेरो केसमा त हाम्रो त मेरो अलि एकदमै मर्ने नै धेरै छ होइन, श्रीलाई अलिअलि होला। क्रिटिसिजम भनौँ न एकदमै अब सुपरस्टार एक्टरै त होइन होइन, तर क्रिटिसिजम खेप्नलाई केही सजेसन्स स्पेसली हाम्रो नेता साथीहरूलाई पनि प्रब्लम केही न केही। र क्रिटिसिजम चाहिँ हाम्रोमा चाहिँ नेगेटिभिटी किन यस्तो डरलाग्दो छ कि 2 in 1 3 why don't you start? अब नेता पुराना नेताहरूलाई त भन्न आवश्यकै छैन, उहाँसँग त अब सबै पचाउन सक्ने क्षमता छ। अहिलेको आई थिङ्क उहाँहरूले बुझ्नु भएको छ होला, जति पनि पोलिटिक्समा। मैले केही समय अगाडि, म नाम भन्दिनँ, मलाई कसैले पोलिटिक्सको लागि अफर गर्नुभएको थियो लाइक आउनुहोस् भनेर होइन। अनि त्यसपछि अनि किन आउने म, लाइक मैले अब के हुनुपर्छ, अब पहिला त सोधिन्छ नि त पोलिटिक्समा आउनको लागि म रेडी छु कि छैन, म केपेबल छु कि छैन। अनि उहाँले जस्ट मलाई एउटा कुरा के भन्नुभयो नि, तिमीले आलोचना पचाउन सक्छौ भने तिमी सक्सेस हुन्छौ, यति भन्नुभयो क्या उहाँले। त्यति सक्छौ भने चाहिँ तिमी गुड पोलिटिसियन बन्न सक्छौ भनेर भन्नुभयो। अनि मैले केही पनि भनिनँ, त्यसपछि त्यो कुरा अगाडि नै बढेन, सकियो, मैले इन्ट्रेस्ट नै देखाइनँ। भनेको त्यो अब हरेक इन्डिभिजुअललाई जसलाई पनि ह्युमन नेचर त हो नि, राम्रो भन्यो भने खुसी लाग्छ, नराम्रो भन्यो भने दुःख लाग्छ। चाहे मान्छेले जतिसुकै भन्नुहोस्, मलाई केही फरक पर्दैन भन्नुहोस्, तर एट द टाइम त्यो नराम्रो भनेको नराम्रो नै हो क्या, दुःख चाहिँ लाग्छ। तर अहिले चाहिँ कस्तो भयो भने चाहिँ हामी पब्लिक फिगरहरूलाई चाहिँ कसले चाहिँ खाएको छैन र गाली
हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने मलाई कसैले नराम्रो भनिरहेको छ उसलाई पनि भने सबैलाई भनिरहेछ भनेपछि ओके सबैले त्यो एक्सेप्ट गरिरहेछ भने चाहिँ मैले चाहिँ किन एक्सेप्ट नगर्ने भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ तपाईँलाई राम्रो भने पनि त्यसले केही हुँदैन, म्याटर गर्दैन, नराम्रो भने पनि म्याटर गर्दैन भन्ने त्यो थिङ्किङ चाहिँ एउटा एट द पोइन्ट आउँदो रहेछ क्या। त्यो आइसकेपछि जसले सुकै नराम्रो भनोस् फरक पर्दैन। र कतिपय क्रिटिसिजम फेरि फर गुड नै हुन्छ क्या, कति कुरा आफूहरूलाई थाहा हुँदैन, आफूले राइट सोचिरहेको कुरा पनि त्यो रङ भइरहेको हुन्छ जुन कसैले भनिदिनु आवश्यक हुन्छ। अब त्यसबाट सुधार्न त पाइन्छ, तर कहिलेकाहीँ चाहिँ आफू राइट हुँदाखेरि पनि त्यो डिफ्रेन्ट हिसाबले पोर्ट्रे गरिदिइसकेपछि चाहिँ त्यो बुझाउनै नसकिने लेभलमा पुग्छ। अनि त्यसपछि छोडिदियो, जे सुकै भन्न भनेर छोडिदिएपछि 5 to 7 days सक्यो। त्यो कसैलाई नि याद हुँदैन कि मान्छेको राम्रो काम पनि छिटै बिर्सिन्छ, नराम्रो काम पनि छिटै बिर्सिन्छ। त्यस्तै हो, हामीले पनि नेगेटिभ कमेन्टहरू केही दिनमा बिर्सेर जान्छ। सबैभन्दा बेस्ट अप्सन भनेको चाहिँ इग्नोर रहेछ क्या, इग्नोर गरेर सक्यो। यसमा म थोरै आफूहरूलाई एज वुमन सोध्छु है यो क्वेसन होइन। त्यो आफ्नो फिगरलाई लिएर पनि कमेन्ट आउँदो रहेछ कि मर्ने गरी, स्पेसली महिलालाई धेरै एकदमै होइन। त्यो कसरी डिल गर्ने कि हुन्छ नि। अब न्युज गरिसकेपछि एभ्री डे, अब आजको दिनमा पहिला त टेलिभिजनमा थियो होला, सिधै मान्छेले भन्न नसक्ने थियो होला होइन। अब आजको दिनमा त्यही कुरा डिजिटलमा काटेर आइसकेपछि त अब त जसले पनि जुन कुनामा बसेर भए पनि आफ्नो प्रतिक्रिया त राख्न पायो होइन। स्पेसली त्यसले चाहिँ आफूलाई कसरी अफेक्ट गर्छ कि आफूहरूले कसरी त्यसलाई डिल गर्नुभयो कि। किनभने मैले अब जोइन गर्ने 18 वर्षको श्रीको लागि यो सोध्दैछु कि यो प्रश्न होइन, 18 वर्ष 19 वर्षको शिवानीको लागि यो प्रश्न सोध्दैछु, जसले चाहिँ मिडियामा केही गर्न खोजिरहेछ भने होइन। त्यो फेमस भएर भने होइन कि मैले, एउटै गालीले पनि कति छुन्छ मलाई थाहा छ कि होइन। त्यसै कारण स्पेसली त्यो पर्सनल अट्याक कि मेरो कामको अट्याक गरेर त्यो आफ्नो ठाउँमा छ, पर्सनल कि हुन्छ नि, रङ रूप होइन, लुगा ढाँचा कपाल त्यो सबैमा पनि गाली गलोच आउँदाखेरि कि होइन। हजुरले कसरी डिल गर्नुहुन्छ र के सल्लाह सुझाव होला कि प्लिज। मलाई सबैभन्दा धेरै अहिले इन्स्टा फेसबुक टिकटकमा धेरै आउने कमेन्ट के छ जस्तो लाग्छ? एनी गेसेस? बिहे कहिले गर्ने? बिहे ओके, बिहे त्यो झन् पर्सनल, त्यो त हरासमेन्टहरु कसैको झनै पर्सनल एभ्री टाइम सबले। अनि बिहे कहिले गर्ने पछि अब बुढी भयो, बिहे कहिले गर्ने आउँछ क्या। त्यसपछि अब बुढी भइसक्यो, अब केटा पाउँदैन, बिहे गरिहाल। अनि मलाई मेरो बिहे गर्ने इच्छा होला नहोला, गरौँला नगरौँला, त्यो त मेरो पर्सनल चोइस हो नि त। मान्छेलाई किन टाउको दुख्छ जस्तो लाग्छ कि मेरो बिहे हुनु र नहुनुमा अडियन्सलाई मेरो कामले के फरक पर्छ त पर्दैन नि। त्यसो किन क्वेसन गर्छ त, एकदमै त्यो इरिटेट हुन्छ क्या। म त्यो बेला बेला त रिप्लाई नै गरिदिउँ कि गर्दिनँ, जा बिएससी जा जेसै गर, के गर्छस् मैले बिहे गरिदिनु ल भनिदिउँ कि जस्तो लाग्छ। तर होइन, किन गर्नु, यो त मेरो पर्सनल कुरा हो, सेयर गर्न मन लागेको गर्छु, मन नलागेको गर्दिनँ भनेर इग्नोर गरिदिन्छ। अनि कस्तो हुन्छ भने अब म त लाइक फर्स्टमा आउँदाखेरि जस्तो हुन्छ मान्छे, पछि त चेन्ज हुँदै जान्छ नि त, हेबिट पनि चेन्ज हुन्छ, बडी स्ट्रक्चर चेन्ज हुन्छ। अनि मोटायो भन्ने पनि आउँछ। अब मोटायो, तिमी अब धेरै मोटाइसक्यौ, खान कम गरेर यो त्यो भनेर अलि बडीलाई लिएर त्यो क्रिटिसिजम पनि हुन्छ। अनि नराम्रो त लाग्छ अभियसली, तर के कुरामा मोटिभेट हुन्छ नि, हो कि क्या हो, साँच्चै हो क्या हो, जिम जानु पऱ्यो भन्ने चाहिँ हुन्छ क्या। मलाई चाहिँ उनीहरूले त्यस्तो भन्यो, अब उनीहरू त त्यसरी बडीलाई लिएर कमेन्ट गर्यो, तर म चाहिँ कहीँ कतैबाट मोटिभेट हुन्छु, ए साँच्चै हो कि क्या हो, मलाई फिल नभएको क्या हो, त्यो त मेरो हेल्थको लागि पनि मैले गर्नुपर्छ भनेर चाहिँ त्यो कमेन्टलाई चाहिँ म त्यसरी लिन्छु। अब अहिले आएको मान्छेहरू जस्तो यङ्गर जेनेरेसनलाई चाहिँ त्यो एफेक्ट गर्न सक्छ कि, ला अब मैले कसैले मलाई मोटो भन्यो अथवा बुढो भन्यो भने ला म त सक्यो क्या हो मेरो करियर भनेर बसेँ भने त सकियो नै साँच्चीकै। तर होइन, यसलाई मैले कसरी चेन्ज गर्ने? अब त्यही कुरा मैले अहिलेसम्म यो एङ्करिङ गरिरहेको छु, अब त्यसलाई डिफ्रेन्ट वेबाट, अब मेरो एज अलिकति बढी भइसकेपछि मैले कुन वेबाट म अडियन्ससँग कनेक्ट हुन सक्छु त, त्यो वे खोज्ने हो नि त। मैले डिमोटिभेट हुन थालेँ भने त सकियो कि, त्यो जो मान्छेले तपाईँलाई जे गराउनुको लागि लेखा हुन्छ त्यो सक्सेस भयो नि त, तपाईँ त भएन। सो त्यो पोजिटिभली हेर्नुपर्छ जस्तो लाग्छ, म चाहिँ त्यसरी हेर्छु कि। कमेन्ट चाहिँ पढ्ने गरेछ, पढ्छु अभियसली। यस सञ्जय, बिकज अब त हामीले त्यो कुरालाई प्रिपेयर भएनौँ भने अब त्यही एक्जिस्टेन्सियल क्राइसिस हुन्छ कि। किनभने आई थिङ्क यङ्गर जेनेरेसन विशेष गरेर
जो वानबीजहरू धेरै हुनुहुन्छ, एस्पायरिङ मिडिया पर्सन्सहरू हुनुहुन्छ, अनि पिपलको हातमा अब एभ्रिबडी इज अ मिडिया पर्सन अहिले त होइन. इट्स नट लाइक यु हेभ टु बी अ मेन स्ट्रिम मिडिया पर्सन. अनि टु एड टु दिस कन्टेक्स्ट मैले टिकटकको अकाउन्ट खोलेँ अनि आई पोस्टेड पर्सनल होइन. अब त्यो कस्तो बेलामा थियो होइन, यो कोभिडको अराउन्डमा थियो. अनि एकदमै खालि नेगेटिभ मात्र आउने, न्युज पनि त्यही नेगेटिभ कुराहरू लेखिरहने होइन. गर्दा गर्दा त्यो मेन्टल स्ट्रेस भइसकेको थियो कि. अनि त्यतिखेर आई फाउन्ड अ लट अफ फन एन्ड एन्टरटेनमेन्ट अन टिकटक के. पिपल वर डुइङ लाइक अब एकदम क्रिएटिभ पिपल नि त है. माई गड, नेपालीहरूको या पिपलहरूको कति ट्यालेन्ट छ भन्नु मैले त्यो टिकटकमा देखेँ क्या. मलाई त सबै मान्छे ट्यालेन्टेड लाग्छ नि, सबै मान्छे राम्रो लाग्छ. ट्रु, सबै ब्युटिफुल, सबै राम्रो के. अन्त कन्फिडेन्स उनीहरूको क्रिएटिभिटी, माई गड, कस्तो थियो नि त टिकटक. अनि त एकदम म मेस्मराइजै भयो क्या टिकटकबाट. अनि मेरो लागि एउटा भेन्ट पनि भयो त्यो नेगेटिभिटी खालि. अब त्यो कोभिडको बेलामा लकडाउन, काममा पनि नेगेटिभ अन्त स्ट्रेस बस्ट जस्तो क्या. सो एट फिनिस माई वर्क एट डेस्क एन्ड 9 o'clock आट बी अन विथ टिकटक नि, लुकिङ एट त्यो सबै मान्छेहरूको. त्यो गर्दा गर्दा आफूलाई पनि बनाउनु जस्तो लाग्यो. तर त्यतिखेरसम्म टिकटकलाई अलिक त्यो त्यति राम्रो मान्दैनथ्यो कि, बिकज जो पनि आउने भएर सबैजना इजिली जान्दैन थियो. मलाई पनि कहिलेकाहीँ त ओहो बनाउनु धेरै हेजिटेसन पछि मैले बनाएँ, म पनि बनाउँछु. अनि म पनि कोभिडको बारेमा कुराहरू राख्थेँ, एक दुईवटा रेस्पोन्स पनि राम्रो आउँथ्यो. अनि माई सिस्टर आस्क मी, माई यङ्गर सिस्टर आस्क मी वान डे के, दिस यु ओपन द टिकटक अकाउन्ट रहेछ, आई स द्याट नि भन्यो. अनि मैले बनाएँ भने. अनि देन सी इज यङ्गर होइन. सी सेड आर यु रेडी फर टिकटक, आर यु इभन रेडी फर इट. त्यहाँ त फेरि जे पनि आउँछ नि, तिमीलाई थाहा छ नि, आर यु रेडी भन्यो कि उसले. मैले भने तर सिरियसली मलाई इट मेड मी थिङ्क क्या. अनि मैले 4-5 दिन 1 हप्ता बनाएन भिडियो. आई वाज लाइक, मैले बहिनीले मलाई त्यो क्वेसन सोधेपछि मैले आई कन्टेम्प्लेटेड ओभर द्याट क्वेसन कि एम आई रेडी भनेर. अनि अब त्यो रेडिनेसको लागि चाहिँ यु हेभ टु बी रेडी सन्जय. अनि सेट द्याट आई टेक त्यो अब लामो जर्नी पार गरेर आइसकेपछि एउटा एज, एक्सपिरियन्स, टाइमले पनि मान्छेलाई अलिकति त्यो मेन्टल स्टेबिलिटी पनि दिँदो रहेछ होइन कुराहरू. अनि आई हेभ अल्सो कम पास थ्रु अ कपल अफ डिसइन्फर्मेसन द्याट वाज सेट अप अगेन्स्ट मी होइन. मिडिया बाजी टाइपको, जहाँ कोही एन्टिटी नै मलाई ड्यामेज गर्नकै लागि, मेनी पिपल नो मी, दे नो मी राइट. सो इट वाज अर्केस्ट्रेटेड क्या, टु द एक्सटेन्ट कि जसले पब्लिस गराएको छ उसले मसँग इन पर्सन चाहिँ आएर हात जोड्ने, आइम सरी भन्ने, तर करेक्ट नगर्ने कि त्यो मिडिया, बिकज उसलाई प्रेसर गरिरहेको छ नगर्नलाई होइन. त्यस्तोकोमा आउँदाखेरि माई मेन्टर सुरुमा एउटा सानो लेभलको तर अलिकति नराम्रै खालको यस्तो अर्केस्ट्रेट गर्दाखेरि, पिपलले डेलिबरेटली गर्दाखेरि म एकदम विचलित थिएँ क्या. द फर्स्ट थिङ इज यो सक नि त, यो कसरी भयो, मेरो हुँदै नभएको चिज कसरी आयो भन्छ. अर्को एउटा यु गो थ्रु द प्रोसेस अफ सक and then एकछिन यु ट्राई टु स्टेबलाइज होइन. तर त्यतिखेर इमोसनल कति अपहिभल्स हुन्छ, यु गाइज क्यान अन्डरस्ट्यान्ड बिकज यु अल हेभ गन थ्रु दिस के. अनि त्यो यङ माइन्डमा त्यसको कति इम्प्याक्ट हुन्छ होला. बट आई वाज ग्ल्याड आई ह्याड लाइक पिपल हु रेस्क्युड मी भन्दा पनि दे empowered me with those abilities भन्छ कि. उहाँहरूले आएर एकदम रेस्क्यु गरे भए म फेरि अर्कै मान्छे हुन्थ्यो होला त्यो प्रोटेक्टेड सिल्ड दिएर. बट मेरो गुरु, मेरो मेन्टर लेट राजेन्द्र देव आचार्य होइन, हु आई रियली ओ अ लट अफ थिङ मेरो करियरमा, म जे छु इन माई प्रोफेसन, अ लार्ज पार्ट अफ इट आई ओ टु हिम. उहाँले मलाई त्यतिखेर 1-2वटा कुरा भन्नुभयो जो मेरो लागि मन्त्र पनि छ क्या. अ थिङ ही सेड वाज, शिवानी यो के हो तिमीलाई थाहा छ होइन, यो कस्तो हो तिमीलाई पनि थाहा छ. पिपल, तिम्रो वरिपरिका पिपल हु रियली थिङ्क गुड अफ यु, दे अल्सो नो वाट दिस इज. सो तिमीलाई म्याटर गर्ने यही पिपल हो. त तिमी जस्तो मान्छेलाई तिम्रो डेस्टिनेसन चन्द्र छुने हो भने त्यहाँ पहाड, ढुङ्गा, हावा बतासले अतालिनु हुँदैन. युल नेभर रिच द्याट होइन. इफ तिम्रो चन्द्रै छुने लक्ष्य छ भने विचलित हुने हुँदैन. अनि मान्छे हिँड्ने क्रममा हावा आउँछ, पानी आउँछ, ढुङ्गा आउँछ होइन, त्यसले त्यसको इन्टेन्ट नै तिमीलाई बिथोल्ने, विचलित गर्ने हुन्छ. त्यो तिमीतिर त्यसरी डिरेक्टेड छन् भने, तिमी त्यसमा तिम्रो त्यो चेतनाको लेभल तिमी त्यो छौ भने तिमीले जहिले पनि एउटा इमेजिनरी रेनकोट लगाऊ भन्नुहुन्थ्यो क्या. एउटा इमेजिनरी रेनकोट लिएर हिँड्नु सधैँसँगै, त्यस्ता चिजहरूले तिमीलाई छुन नसकुन्. इफ दे टच यु, अनि इफ तिमी डिस्टेबलाइज भयो भने तिमी तिम्रो डेस्टिनेसनमा कहिले पनि पुग्दैन. सो प्लिज do this every time, every single time. And you are destined to draw all these things लाइफमा. तिम्रो आउँछ लाइफमा, यो त केही होइन, you will get so many things. त्यो आयो पनि भोलि पर्छ होइन. तर by that time
मैले त्यो मन्त्र थियो कि मसँग मेरो गुरुको भनौँ न उहाँको मेरो मेन्टरै भन्छु म उहाँलाई अनि त्यो कुराले मलाई सधैँ स्ट्रङ उभिन अनि कहिलेकाहीँ इग्नोर गर्न अब त्यो त फेरि हेरिकन हुन्छ वी अगेन डिस्कस्ड कति लङ जान्छ कुन लेभलमा जान्छ तिमीले कस्ता खालको अप्रोचले त्यसलाई ट्याकल गर्ने आफ्नो डिफेन्स या आफ्नो एक्सप्लेनेसन्सहरू राख्ने नराख्ने ती कुराहरू आफ्नो ठाउँमा छन् तर एज अ ह्युमन बिइङ र मान्छेले चाहिँ मेन्टली स्टेबल चाहिँ हुनैपर्छ र तिम्रो डेस्टिनेसन के हो आउने कुराहरूलाई कसलाई म्याटर गर्छ कहाँनिर म्याटर गर्छ कुन चिजले तिमीलाई विचलित गराउँछ गराउँदैन भन्ने कुरा तिमी सोध्छौ भने आई थिङ्क तिमी जुनै पनि प्लेटफर्ममा जाऊ तिमीसँग त्यो सिल्ड चाहिँ भइरह्यो भने तिमी हार्म्ड हुँदैनौ भन्ने चाहिँ मेन्टालिटीमा म छु र एट द एन्ड अफ द डे इफ यु आर एबल टु मिट योर आइज इन द मिरर डराउनु पर्दैन है डराउनु पर्दैन होइन लास्टमा गएर चाहिँ आफूले ऐनामा हेर्न सक्नु पर्यो एभ्री डे होइन हु आर यु वाट यु डिड त्यो छ अब अघि नै श्रीले भने जस्तै नेताहरूले आलोचनाको कुरा गरेँ नि होइन मैले चाहिँ जहिले भन्थेँ कि होइन बिहान बेचराहरू खानामा पनि गाली होइन खाजामा पनि गाली राति के अरे दाल भात खाँदाखेरि पनि गाली त्यो देखेर आएको अब अहिलेको यो कतिजना साथीहरूलाई म हेरिरहेको छु कि बिङ भेरी हनेस्ट क्यान्डेडली भने मैले होइन कतिजना यङ हुनुहुन्छ होइन त्यो गाली 100% खा छैन नि त अब त्यसको लागि चाहिँ रेडी हुनुपर्छ भनेर मैले एकजनालाई भनेँ कि किनभने गरिन्छ होला कति काम होइन चोरी चकारी नगरे पनि कति काम गर्नुपर्ने हुन्छ होला नेता भइसकेपछि त अब त्यो होइन नीति बनाउने व्यक्तिले त गर्नुपर्छ नचाहेको कुरा पनि गर्नुपर्छ होला अब सिद्धान्त पार्टीको सिद्धान्तमा पनि गर्नुपर्छ होला कति कुरा होइन गाली खाइन्छ हामी बसेर गाली दिन्छौँ यहाँ बसेर होइन गाली नै नदिए पनि सचेत त गराइन्छ होला याद गर त तिम्रोमा त यस्तो थियो होइन यो कपीमा तिमीले त अर्कै कुरा गर्दैछौ भनेर अनि त्यो झन् डिजिटलमा त झन् मर्ने गरी खान्छ त्यो कोप गर्नलाई चाहिँ मेन्टली चाहिँ कतिको रेडी हुनुपर्छ भनेर चाहिँ मैले एक दुईजनालाई चाहिँ क्याजुअली चाहिँ होइन नाम नलिउँ भनेको थिएँ कि त्यो चाहिँ आई बिलिभ स्पेसली मान्छेहरू जो मिडियामा हुन्छ नि होइन हामी तिनटैको कुरा गरेँ मैले त्यो चाहिँ भनि पनि दिनुपर्छ जस्तो लाग्यो कि मलाई अरूलाई कि मैले त अहिले त यहाँ अब सांसदहरूको इक्जाम्पल दिएँ एक दुईजनाको होइन तर जेनरल पब्लिक के जो चाहिँ भोलि गएर मिडियामा आउन चाहन्छ अथवा पब्लिक प्रोफाइलमा जान चाहन्छ भने त्यसको लागि चाहिँ एकदमै मेन्टली रेडी भएर चाहिँ जानुपर्छ जस्तो लाग्छ कि मलाई अनलेस यु मोरली करप्ट होइन अब जे पनि गर्ने अनि मेन्टली रेडी भएर त फेरि त्यो कसको लागि ड्यामेज हुन्छ द्याट्स अनदर इस्यु अल्सो सो मोरली करप्ट नभएसम्म यस्ता कुराहरू चाहिँ व्यवहारिक कुरा प्र्याक्टिकल कुराहरू होइन त्यस्तोमा चाहिँ आफू स्ट्रङ नभए त सकिँदैन Alright, so let's jump into this. खबरदारीको थोरै कुरा गर्नु है त होइन कतिजना अब मिडियाकै अब मैले चिन्ने व्यक्तिहरूले नै के भन्नुहुन्छ भने होइन हाम्रोमा चाहिँ मान्छे आएर बोल्दैनन् तपाईँकोमा चाहिँ जान्छन् भन्ला कसैले होइन फर इक्जाम्पल म अब एनटिभीकै इक्जाम्पल दिउँ त अहिले लट अफ फरेनर्स ओर डिप्लोमेट्स अभियसली पिक एनटिभी वर्ल्ड होइन or either pick my show अब त्यसको पनि आफ्नो प्रोज एन्ड कन्स हुन्छ अब कति मिसन जर्नलिजमका अर्गनाइजेसन्समा नि गएर एउटा पार्टीका व्यक्तिले एउटै अर्गनाइजेसनमा बारम्बार बोलेको पनि हामी देख्छौँ होइन छ पनि अब अथवा 12 भाइ मध्ये अब एउटा भाइ चाहिँ के अरे एमालेको लेट मी से इट है नट यु गाइज होइन एउटा भाइ चाहिँ काङ्ग्रेसको एउटा भाइ चाहिँ यतापट्टिको अर्को भाइ चाहिँ यतापट्टिको भन्ने पनि सुनेको छ हामीले होइन मलाई 12 भाइ मध्ये अब 13औँ भाइ भन्छन् कतिले होइन म बहिनी थिएँ बहिनी हो म बहिनी थिएँ पहिला अहिले चाहिँ हटिसकेँ हट्यो होइन भनेपछि अब त झन् भाइबाट पनि अब नयाँ आउला अब बालनको सरकार आउँदैछ होइन डाइनामिक्स के हुन्छ होला वान सेकेन्ड चाहिँ डिजिटल स्पेसली हो है foreign you've covered के अरे geopolitics for a while होइन and of course you've sat down with foreign diplomats you've sat down with foreign leaders as well होइन हामीले अब आउने दिनहरूमा चाहिँ होइन what should be our guiding path होइन प्लस यत्रो ठुलो सरकार जुन आएछ नि त एउटै पार्टीको जुन छ होइन त्यसले चाहिँ इतिहासले चाहिँ के बताउँछ कि अरू देशहरूमा हेर्दाखेरि यो किसिमको बहुमत आउँदाखेरि चाहिँ सरकार निरङ्कुश पनि त हुनसक्छ नि अब होइन यो बोल यो नबोल यो गर त्यो नगर भन्न पनि सक्छ होला सो मैले नेपाल टेलिभिजन होइन एज अ इन्डिभिजुअल हजुरलाई यो सोधेँ कि होइन एन्ड प्लिज फिल फ्री कि हाउ डु वी नेभिगेट दिस के You mean media? Media also, and then what can we learn from
पास्ट रिजिम्स फ्रम डिफ्रेन्ट कन्ट्रिज के यो किसिमको सरकार आउँदाखेरि कि अहिले त झन् एकदम यो नेपाल सधैँ अब हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशदेखि नै बुझ्दै आएको कुरा हो हाउ स्ट्राटेजिकली इम्पोर्टेन्ट नेपाल इज होइन जहिले पनि दुईवटा शक्ति राष्ट्रको बिचमा हुँदाखेरि यो इजी पोजिसनिङ होइन कि यसमा र यो पोजिसनिङबाट तपाईँ फाइदा लिने कि यसबाट विक्टिमाइज हुने कि भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अन हाउ ट्याक्टफुल हाउ शार्प एन्ड हाउ एफिसियन्ट योर डिप्लोमेटिक मेकानिजम इज एन्ड योर डिप्लोमेसी एन्ड योर पोलिसिज आर होइन सो सुरुदेखि नै यो कुरा त एउटा हाम्रो लागि जगजाहेरै कुरा हो नि त वाइ दिस इज अ च्यालेन्ज भनेर अब अहिले तपाईँ सरस्वती अब्जर्भेसन स्टेक होल्डर्सकै या एक्सपर्ट्सहरूकै हेर्नुहुन्छ भने विगतको केही डेकेडमा हाम्रो मेकानिजमहरू त्यसप्रति सेन्सिटिभ नभएका कारणले गर्दाखेरि या टाइमको रेलेभेन्सीमा त्यो ओकेजनमा राइज हुन नसक्दाखेरि धेरै प्रब्लम्सहरू भए नेपाललाई यो सेक्टरमा कतिले त अहिलेको पछिल्लो कुरालाई पनि जियो पोलिटिक्ससँग रिलेट गरेर हेर्छन् होइन अब यो कुरा एक ठाउँमा छ यो हाम्रो पोलिटीलाई बुझ्ने हाम्रो डिप्लोमेसी कहाँनिर फेलर भयो भन्ने कुराहरू यो सबै बाहिर एकदमै भेरी अप्यारेन्ट पनि छ ट्रान्सपेरेन्ट छ हामीले कहाँ चुक्यौँ हामीले कसरी हाम्रा सिस्टमहरू इरोड हुँदै गए होइन के कारणले इरोड हुँदै गए भन्ने कुराहरू त एभ्रिबडी नोज होइन त्यो एउटा लेम्यानले पनि अहिले अब्जर्भ गरिरहेको कुराहरू हो तर अब अहिले प्रेजेन्ट डेमा झन् पेचिलो किन छ भन्दाखेरि अब ग्लोबल पावर डाइनामिक्स नै मजाले एकदमै उथलपुथल भइरहेको बेलामा होइन कन्ट्री एउटा युनिपोलर उसबाट बाइपोलर जाने हो कि मल्टिपोलर जाने हो कि भन्ने कुरामै अब अहिले त्यो एउटा जेस्टेसन पिरियडमा छ त्यत्रो अपहेभल्स अहिले वर्ल्डमै भइरहेको बेलामा एन्ड देन द फोकस इज सो मच शिफ्टिङ वाट इज ह्यापनिङ टु मिडल इस्ट होइन अहिले मिडल इस्टमा के भयो त कस्तो यो कुराबाट हामी जस्तो कन्ट्रीले धेरै कुरा सिक्नुपर्छ बिकज भन्न त हामी नन अलाइन नेसन भन्छौँ तर अब यस्तो यो टाइम भनेको चाहिँ एकदमै क्रिटिकल टाइम हुन्छ इन डिप्लोमेसी इन जियो पोलिटिक्स कि यस्तोमा चाहिँ हामी नन अलाइन भएर बस्नलाई थर्ड वर्ल्ड कन्ट्रिजहरूको लागि चाहिँ त्यो स्पेसै हुँदैन कि हामीले एउटा साइड चुज गर्नै पर्ने सिचुएसन पनि आउँछ कहिले कहीँ क्या सो जुन वेमा जियो पोलिटिक्स या ग्लोबल पोलिटिक्स अहिले अगाडि बढिरहेको छ यु क्यानट रुल आउट कि त्यो दिन छिटै आउला नेपाल या नेपालको यो रिजनमा we're already seeing some actions around होइन अब त्यसका observations फरक होलान् सो आई थिङ्क for the government त्यो ठुलो च्यालेन्ज हो सबैभन्दा फन्डामेन्टल च्यालेन्ज हो उसले आफ्नो फरेन पोलिसी ब्यालेन्स अनि आफ्नो डिप्लोमेसी र आफ्नो पोजिसनिङ यस्तो बेलामा पोजिसनिङ इज सो इम्पोर्टेन्ट हाउ इरान र अहिले बेसिकली मिडल इस्टमा तपाईँ हेर्नुहुन्छ भने अहिलेको त्यो जिसिसी कन्ट्रिजहरूलाई गाह्रो किन भइरहेछ उनीहरूको सफोकेसनलाई कसरी रिड गर्ने त होइन एकातिर अलाइ हुँदाखेरि आफ्नो रिजनल फ्रेटर्निटीसँग उनीहरू लाग्ने कि नलाग्ने भन्ने एउटा यस्तो कन्फ्युजन र डिलेमामा छ उनीहरू कि यस्तो सिचुएसन भोलि हाम्रो जस्तो कन्ट्रिजहरूलाई आउँछ राइट आउन सक्छ भनौँ न सो त्यही भएर नेपालको अबको आउने गभर्मेन्टको लागि आई थिङ्क अहिलेको सबैभन्दा तुरुन्तै र इमिडिएट आउने प्रब्लम र च्यालेन्ज नै सायद यही हो सञ्जय So people are looking at it. I've talked to constitutional experts. I've talked to security analysts. I've been talking to all these academia and experts and leaders. Right? So उहाँहरू सबैको कन्सर्न नै युनिभोकल छ अब नेपालले आफ्नो पोजिसनिङ स्ट्रेङ्थनिङ गर्ने कसरी यी विभिन्न प्लेयर्सहरूलाई चाहिँ एउटा ब्यालेन्समा गर्ने कुरामा चाहिँ हाइएस्ट लेभल अफ सेन्सिटिभिटी गरेन भने थिङ्स आर नट गोइङ टु बी इजी फर नेपालको इन्टर्नल डाइनामिक्स पनि So this should be a concern of priority. मेरो थट चाहिँ यसमा मैले जोडिहालेँ हजुरलाई होइन पास्ट गभर्मेन्ट्सहरूले चाहिँ 3 करोड नेपालीलाई कन्भिन्स गराएर अगाडि बढेनन् कि कन्भिन्स त गराउनु पऱ्यो नि त होइन केही कुरा कोहीसँग गएर साइन गर्नु अगाडि पनि नेपालीलाई त कन्भिन्स गराएर साइन गर्नु पऱ्यो नि त होइन त्यो नगरेको कारण त हामी यो स्थितिमा छौँ होइन अब आउने गभर्मेन्टलाई केही नयाँ कुरा गर्दाखेरि चाहिँ होइन स्पेसली विथ फरेन प्लेयर्स एटलिस्ट कन्भिन्स चाहिँ गर्नु पऱ्यो भनिदिने मात्र होइन कि कन्भिन्सै गराएर चाहिँ होइन 51% पुर्याएर चाहिँ अनि अगाडि बढ्नुपर्ने भन्ने यो कुरा हजुरले कहिले उठाउनु भएको छ भने टक विथ अथवा कसैले उठाएछन् हजुरको सोमा Yes, I've been like
उठाएको भन्दा पनि यो छन् धेरै छन् वेभ टक्ड अबाउट BRI वेभ टक्ड अबाउट MCC अन भेरियस फोरम्स होइन अब गभर्मेन्टको भेरियस मेकानिजम्स हुन्छ भेरियस टियर्सहरू हुन्छ जहाँ पब्लिक ओपिनियनहरू जेनेरेटेड हुन्छन् नि त तपाईँको पब्लिक फोरम्सहरू होलान् होइन कम्युनिटी डिस्कोर्सहरू होला मिडिया हुन्छ एउटा यी प्लेटफर्महरूबाट पब्लिकको पपुलर ओपिनियन के हो भनेर गभर्मेन्टले जाँच्ने हो भने गज गर्ने हो भने त यी चिजहरू एक्टिभेटेड हुनु पर्यो यहाँबाट एउटा तपाईँ उनीहरूको सेन्टिमेन्ट्स पनि गज गर्न सक्नुहुन्छ उनीहरूलाई एडुकेट पनि गर्न सक्नुहुन्छ अब यीबाट सेन्सिटाइज र एडुकेटेड छन् भने यस्ता मिसइन्फर्मेसन र डिसइन्फर्मेसन हाभी हुन पनि त्यहाँबाट माइनस हुन्छ मैले अघि पनि तपाईँलाई भने वी क्यानट रुल आउट डिसइन्फर्मेसन र मिसइन्फर्मेसन यो त अहिलेको 21st सेन्चुरीको सबैभन्दा ठुलो प्लेगै हो एउटा होइन तर अब यसलाई काउन्टर कसरी गर्ने भन्दा आफ्नो मेकानिजम्सहरूलाई चाहिँ दुरुस्त गर्ने हो यसलाई इक्विप गर्ने हो त्यो इक्विप गर्न हामी नेपालमा नभएको पनि होइन वी आर भेरियस प्लेटफर्म्स हाम्रो त पहिल्यैदेखि नै छ नि त चौतारीको गफदेखि लिएर वी हेभ होइन डिस्कोर्सहरू गर्ने हाम्रा पार्लियामेन्टका ठाउँहरू छन् हाम्रा विभिन्न फोरम्सहरू छ मिडिया छ यसमा गर्ने डिस्कोर्स यहाँबाट गर्न सक्ने डिसेमिनेसन प्रोग्राम्सहरू दिज कुड बी टुल्स फर द गभर्मेन्ट टु गज द पब्लिक सेन्टिमेन्ट्स एट द सेम टाइम टेल देम अर एडुकेट देम क्या अबाउट दोज पर्टिकुलर राइट इन्फर्मेसन के हो त भनेर आजको दिनमा फर्केर हेर्दाखेरि यो लेभलको स्ट्रङ गभर्मेन्ट आइसकेपछि जुन नेपालको इतिहासमा कहिले पनि मलाई अस्ति भर्खर आई वाज सिटिङ डाउन विथ द टुरिज्म मिनिस्टर म सजिलो हिसाबले भनिदिन्छु होइन अनिल शाहसँग अनिल सिन्हा सरसँग बस्दाखेरि उहाँले नै भन्नुभएको थियो होइन फर्मर श्रीमान होइन जस्टिस उहाँले चाहिँ यति स्ट्रङ गभर्मेन्ट कहिले पनि थिएन सो उनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ मिडियाको भूमिका एकदमै जरुरी हुन्छ होइन नेपाल टिभी जस्तो भनौँ न सेमी स्टेट गभर्मेन्ट मिडियाले त झन् क्लियर ट्रान्सपेरेन्ट इन्फर्मेसन त दिनै पर्छ होइन र भनौँ न एक हिसाबले प्राइभेट मिडिया इन्डिभिजुअल्सले त झन् क्वेसन गर्नै पर्छ भनेर पनि यो कुरा चाहिँ उठाएछ कि मलाई पर्सनली अहिले लागेको 3 करोड नेपालीसँग 3 करोड नेपाली नै मिडिया हाउस लाग्छ कि मलाई होइन नेपाल खाडीमा बसेको नेपाली होइन के अरे वेस्टर्न कन्ट्रिजमा बसेको नेपालमा चाहिँ सबै मिडिया हो कि होइन नेपाललाई माया गर्ने पनि मान्छे पनि भन्छु कि म त यसमा त्यो पनि जोड्छु होइन मैले यो हाम्रो सामान्य भण्डारी सरको निर्वाचन आयोगको के अरे भण्डारी सरको शब्द लिएँ कि नेपाललाई माया गर्ने मान्छे पनि हो कि यसमा होइन पावर छ नि त आजको दिनमा त अब डबल चेक त गर्नु पऱ्यो नि होइन के भइरहेछ कसो भइरहेछ भनेर त्यसको चाहिँ हजुरलाई मैले यो किन सोधेँ भन्दाखेरि फ्रम अल द स्टडी द्याट यु डन अल द लिडर्स द्याट यु सट डाउन विथ होइन धेरै एब्सोल्युट पावर पनि फेरि त्यो पनि डरलाग्दो हुन्छ कि द्याट करप्ट्स भन्छ कि होइन फ्रम पास्ट एक्सपिरियन्सेस एन्ड फ्रम अल यर लर्निङ होइन वाट हेभ यु सिन This is a very obvious thing, Sanjay, होइन यो त अब ग्लोबल डिस्कोर्समै भइरहेको कुरा नै you've said. अहिलेको टाइममा यतिको यो पावर विदाउट रेस्पोन्सिबिलिटी पावर विदाउट अकाउन्टेबिलिटी इज लिथल क्या एकदम लिथल इट क्यान ब्याकफायर राइट सो यस्तो बेलामा चाहिँ मिडियाको रोल या सिटिजन्सहरूको पनि रोल चाहिँ मैले अघि पनि तपाईँलाई भनिसकेको छु यो सिनारियो त आयो धेरैले एस्पायर गरेको तर दिज आर क्रिटिकल टाइम्स वेन इच टियर हेज टु प्ले इट्स रोल अरू बेला नर्मल बेलामा भन्दा पनि अझ माथि उठेर आफ्नो रोल प्ले गर्नुपर्ने समय हो यो आई थिङ्क दिस इज अ नेसनल कल भन्छ नि फर एभ्री वान सो यस एज यु सेड मिडियाले पनि अब अहिले आफ्नो रोल चाहिँ हाइएस्ट लेभल अफ सिन्सियरिटी मा चाहिँ निभाउनु पर्ने बेला हो अहिले यु क्यानट रुल आउट द पोसिबिलिटी अफ द डेन्जर्स अफ द रिस्क द्याट लाई अहेड फर आवर कन्ट्री अब एक हिसाबले अगाडि बढ्दाखेरि एकदम यो चाहिँ मलाई चाहिँ पर्सनली लाग्दाखेरि एकदम आशा पनि भएको समय होइन र एकदम च्यालेन्जिङ टाइम पनि हो कि अब चाहिँ हुन्छ नि किनभने हिजो डिपी अर्यालले भने जस्तो लाग्छ मलाई होइन त्यहाँ स्पिचमा भने आइबिली बाह्रखरीकोमा हेरेको थिएँ कि मैले होइन यो जस्तो राम्रो सुनौलो अवसर कहिले पनि पाएका थिएनौँ रे कि अवसर पनि चुनौती त अब यो गभर्मेन्ट आउने बित्तिकै पनि सुरु हुन्छ नि सञ्जय कन्स्टिट्युसनमै रहेर काम गर्नु पर्यो
अब अहिले जाँदै हाउस अफ रिप्रेजेन्टेटिभमा पो हामीले मोजोरिटी छ त अहिले बट देन देयर इज द नेसनल एसेम्ब्ली जहाँ ट्रेडिसनल पार्टिजहरूका लिडर्सहरूकै मोजोरिटी छ वर्चस्व छ प्रोभिन्सियल गभर्मेन्ट्समा फेरि सिनेरियो फरक छ त्यो फेरि फ्रिक्सन आयो भने त्यहाँनिर फेरि हामीले टाइम वेस्ट गर्न पर्ने हुन्छ कि भन्ने रिस्कहरू छन् अब यसलाई कसरी नयाँ पार्टीले अगाडि लिएर जान्छ उनीहरूको प्लान पोलिसी कस्तो हो उहाँहरूले कस्तो भिजन लिएर अगाडि आउनु भएको छ यी आउने च्यालेन्जेसहरूलाई कसरी कर्ब गर्ने हो होइन अब कन्स्टिट्युसन अमेन्डमेन्टका प्रतिका क्युरियोसिटीहरू पनि छन् अब यी कुराहरूलाई कसरी एड्रेस गर्छ आई थिङ्क दिज आर द एकदम इमिडिएट च्यालेन्जेस फेसिङ द राष्ट्रिय स्वतन्त्र पार्टी एट द मोमेन्ट एक त पब्लिक क्युरियोसिटीलाई नै पहिला क्वेन्ट गर्न पर्यो दिस इज वाट वी आर हाम्रो म्यानिफेस्टो यो छ हाम्रा च्यालेन्जेस यो छन् र हाम्रो कोर्स अहेड र भिजन चाहिँ यहाँनिर छ भनेर क्ल्यारिटी दिन सकेन भने मैले अघि पनि भनेको थिएँ हामीलाई एकदम पेसेन्स चाहिन्छ एज सिटिजन्स पनि बिकज द रोड अहेड फर आरएसपी इज नट इजी बिकज द टाइम नै टमल्टस छ कि अहिले इन्टरनल्ली पनि टमल्टस छ हामीले मेजोरिटी त छ तर त्यसका निसहरू गाह्रो छ नि त इकोसिस्टम त त्यही हो त्यो इकोसिस्टममा फेरि धेरै रेमिनेन्ट्स पनि छन् अब फेरि कस्तो हुन्छ भने एउटा हामीले के बुझ्नुपर्छ एज सिटिजन्स यो मेरो पर्सनल भ्यू पनि हो कि अलरेडी हाम्रो कन्ट्री एउटा धेरै भर्टिकल्समा डिभाइडेड भइसकेको छ कि फर द पास्ट मेनी इयर्स होइन जुन एउटा पहिला एकता यहाँ भन्नु कुरा गर्थ्यो कता कता त्यो इरोड भएको जस्तो छ नि त कता कता देयर आर मेनी भर्टिकल्स चाहे त्यो इकोनोमिक डिस्प्यारिटी होस् चाहे ती रिलिजियस होस् चाहे ती कम्युनल होस् हाम्रो एउटा भर्टिकल सिस्टम भइसकेको छ कि कता कता अब त्यसमा अहिलेको नयाँ के भइदियो भने एकदमै यो इन्टरजेनेरेसनल भोइड पनि आइदियो क्या अब आउने जेनेरेसनले अब हामी स्टेयर गर्छौँ भनेर तत्परता देखाएको जस्तो विच इन इट सेल्फ इज रियली गुड बट रियलिस्टिक टर्म्समा पास्ट जेनेरेसनको कन्ट्रिब्युसनलाई र उनीहरूले डोराएर यहाँसम्म ल्याएको मिस्टेक्स अचिभमेन्ट्स होइन अकम्प्लिसमेन्ट्स र सर्टकमिङ्स कुनैलाई पनि हामीले छोडेर अगाडि बढ्नलाई चाहिँ गाह्रो हुन्छ क्या बिकज पास्टले फ्युचर कोर्स डिटर्मिन गर्नलाई त्यसका अकम्प्लिसमेन्ट त छँदैछन् तर त्यसका लर्निङ्सहरूलाई पनि हामीले बुझ्नुपर्छ सो आउने यो डिभाइड चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ क्या डिफिकल्ट हुन्छ अब नेपालको लागि आई थिङ्क आई अल्सो सेट दिस आई हेभ आर्ग्युड इन वान अफ माई आर्टिकल्स रिसेन्टली where I really have stressed on the need कि यो नयाँ सोसल कन्ट्र्याक्ट अब नेपालको लागि जरुरी छ होइन नयाँ जेनेरेसनको ऊर्जा एस्पिरेसन्स त छ तर यो ऊर्जा एस्पिरेसन्सले मात्रै देश चल्ने भए धेरै अगाडि नेपालको अनुहार चेन्ज हुन्थ्यो होइन बिकज तपाईँले जति कुराहरू प्रमिसेसमा राखे पनि त्यो गभर्नेन्समा गइसकेपछि त्यहाँको डेलिभरी यति फास्ट पेस हुँदैन क्या बिकज हामीले नै सेट गरेका डसियर्सहरूले कहिलेकाहीँ हाम्रो हिन्ड्रेन्स बनिदिन्छन् क्या त्यहाँनिर सो त्यो डेलिभरी र त्यो गभर्नेन्सको टाइमको लागि कि अब नयाँ पुस्ता त्यो रेस्टलेस छ नि त जो रेस्टलेस छ हामीलाई त अब इन्स्टेन्ट डेलिभरी चाहिसक्यो इभन हामीलाई नै डेलिभरी आउटकम भएन भने हामी यस्तो इन्स्ट्यान्टियस भइसक्यौँ कि डेलिभरी भएन भने हामी तुरुन्तै त्यहाँ फेलरको ट्याग लगाइदिइसक्छौँ क्या सो त्यो टाइम पनि अबको नयाँ गभर्मेन्टको लागि गाह्रो छ उसले त्यो मिलाएर अगाडि लगुन्जेल आर वी रेडी टु वेट आर वी रेडी टु गिभ देम आवर टाइम एज इगरली एज वी भोटेड भन्ने क्वेसन्सहरू पनि आउँछ बिकज गभर्नेन्सको ग्रेजुएट त्यो स्पेस बिस्तारै छ कि त्यहाँको इकोसिस्टम I'll give you an example on this होइन यही कुरा गर्दा बेलामा आई बिलिभ श्रीले पनि यसमा कतिचोटि कभर पनि गरेको छ होला होइन एउटा ब्युरोक्रेसीमा एकजना व्यक्तिले होइन उपसचिव जस्तो लाग्छ मलाई भ्रष्टाचार त गरेछन् होइन गिभ यु एक्जाम्पल है भ्रष्टाचार भयो पैसा खाएछन् पैसा आफ्नो नाममा नराखिकन आफ्नो साथीको कम्पनीको एउटा व्यक्तिको नाममा पैसा राखेर त्यो साथीको कम्पनीलाई पैसा तिरेर अनि अर्कै एकजना साथीको नाममा जग्गा किनेको समेत डिटेल चाहिँ अख्तियारले भेटाइरहेछ होइन सो त्यो लेभलसम्म चलाखी हो नि त त्यो त सो त्यो लेभलसम्म मान्छे पुगिसकेको छ भनिसकेपछि त्यहाँसम्म डेप्थमा गएर वाइप आउट गर्नको लागि होइन एकजना पूर्वमान्यज्यूले भनेको त्यो निर्मूल र जिरो त बनाउन नसकिने भन्ने खुब भाइरल भएको थियो नि होइन त्यहाँसम्म जानको लागि रासोपासलाई त टाइम त लाग्छ तर हामीलाई अनेस्टली यसो सोच्दाखेरि त भोलि नै होस् भन्ने चाहना छ नि त हाम्रो तिम्रो छैन र obviously भोलि किन आजै होस् as if magic wand छ होइन त्यो हुनलाई हामीले एक्चुअली मैले कहिले काहीँ सोध्छु कि म पनि आफै यो टेबलमा बसेर म कति टाइम दिउँ त
होइन अन्डर प्रेसर आफूले रिपोर्टिङ गरे बेलामा अथवा आफूले त्यो उच्चारण गरेर बेलामा यस्तो भएछ भन्दाखेरि पनि मनमा त रिस उठ्छ यति धेरै भएको छैन त्यो धेरै होइन त्यो त्यो चाहिँ कति लामो समयसम्म देख्न सक्छौ होला भन्ने चाहिँ राष्ट्रको लागि सबसे ठुलो च्यालेन्ज लाइक यु सेड होइन त्यो हामीहरू फेरि हामी त हाम्रो लाइफ टाइम नै ट्रान्जिसनमा बिताइसक्यो कि सन्जय होइन कति त ट्रान्जिसन प्रोलङ पनि 5 वर्ष होला 10 वर्ष होला ट्रान्जिसन तर 20-30 वर्ष चाहिँ तिम्रो र मेरो लाइफ टाइम नै या श्रीको लाइफ टाइम नै ट्रान्जिसन भन्यो भने त हामी त क्वेसन गर्छौँ नि त होइन सो अब सोल्डरमा त आइसक्यो यो कतै न कतै सेयर गरेर आए बेलामा स्टोरी टाइम कि अघि नै दिजु आइसकेपछि दिजुले चाहिँ याद छ त्यतिखेर त्यो गरे बेलामा चाहिँ त्यहाँ के अरे के भएको थियो बन्दुक चलाएको थियो कि गोली चलाएको थियो के थानकोटको त्यो प्रहरी बिटको बेलामा होइन 2005-06को कुरा हो कि त्यो भन्दै हो त होइन त्यतिखेर नै त्यस्तो थियो भने होइन आज फर्केर त्यो सोच्दाखेरि होइन हजुरले इन्सिडेन्ट पनि सेयर गर्नुभएको थियो होइन एनी इन्सिडेन्ट्स द्याट यु गाइज वान्ट टु सेयर द्याट हेज ह्यापन इन यर लाइफ हुन्छ नि होइन काम गर्दा गर्दै कामको है पर्सनल होइन कामको जुन चाहिँ कहिले पनि बिर्सिन सकिन्न कि श्री काम गर्दा गर्दै कि इन बिट्विन वर्क ब्याड मेमोरी छ ब्याड मेमोरी छ यो हो र द्याट ब्याड फर मी लर्निङ होइन आई डोन्ट नो यो कुराहरू चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्छ है म सेयर गर्छु मेन्टल हेल्थ भन्ने कुरा कति इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ त्यो यस्तो हुँदो रहेछ कि हामीले फिजिकल हेल्थ पनि कहिले पनि त्यो लास्ट स्टेजसम्म नपुगेसम्म अथवा बेडबाट उठ्नै नसकेसम्म हामी हस्पिटल जाँदैनौँ नि त सकेसम्म होम रेमेडीले होला अथवा रेस्ट गरेर होला भनेर जसरी हामीले फिजिकल हेल्थलाई हेरेर हुन्छ त्यसरी मेन्टल हेल्थलाई नै हेर्छौँ कि कति कुराहरू हामीलाई चित्त बुझ्दैन हामीले एक्सेप्ट गर्न सकिरहेको हुँदैन तैपनि ठिकै छ भन्ने एउटा लेभलमा पुगेपछि त ब्लास्ट हुँदो रहेछ क्या मलाई चाहिँ त्यस्तै भएको थियो टेलिभिजनमै न्युज पढ्दै चाहिँ मलाई प्यानिक एट्याक आएको थियो कि अनि म न्युज पढ्नै सकिनँ त्यसपछि चाहिँ किनभने त्यो वर्किङ इन्भाइरोमेन्टले पनि होला आई थिङ्क मलाई त्यो बेलामा होइन अब मैले कसैलाई त्यो दोष लाउन खोजेको पनि होइन मेबी मेरै एक्सपेक्टेसन हाई थियो होला म एकदमै एम्बिसियस मान्छे थिएँ है अहिले बिस्तारै अब आफूलाई म कन्भिन्स गर्छु त्यो बेलामा चाहिँ म एकदमै एम्बिसियस मलाई चाहिँ एभ्री टाइम चाहिँ एउटै चिज गरिरहेको छु भने म एकदम छिटो बोर हुने क्या मलाई चाहिँ अपग्रेड हुन मन लाग्थ्यो अनि त्यो अपग्रेड हुने चान्स चाहिँ मैले पाइरहेको थिइनँ क्या कति कुरा गर्न मन लागिरहेको हुन्थ्यो जुन म डिजर्भ नै गर्छु तर पनि मैले पाइरहेको हुन्थेन अनि म एकदमै डिमोटिभेट हुँदा चाहिँ एउटा लेभलमा पुगेपछि चाहिँ आफैले काम गरिराख्दा नै त्यही ठाउँमा चाहिँ त्यो प्यानिक एट्याक आएर म 2 मन्थ्स चाहिँ म त्यो स्टुडियोको बिल्डिङ छ नि यताको त्यो बिल्डिङ नै जान नसक्ने भएको थियो कि अनि तर त्यो हरेक कुराबाट चाहिँ एउटा कुनै समयमा हामीलाई लाग्छ कि त्यो एन्ड पोइन्ट हो अब सक्दैन भन्ने हुन्छ नि त्यो त एक्चुअलमा त्यो हुँदैन रहेछ क्या त्यसपछि झन् ब्युटिफुल थिङ अझै हेर्न बाँकी हुँदो रहेछ क्या अनि मलाई चाहिँ त्यो बेला के भइसकेको थियो भने अब चाहिँ म सक्दिनँ अब चाहिँ म कामै गर्न सक्दिनँ अब त म क्यामेरै फेस गर्न सक्दिनँ अब त म क्यामेरा अगाडि बोल्नै सक्दिनँ भनेर म रिजाइनै गरिसकेँ मान्छे होइन तर 2 मन्थ्स जति म सकिनँ तर बिस्तारै गरेपछि चाहिँ म त्यही चिज जुन कहिल्यै गर्न सक्दिनँ होला म जानै सक्दिनँ होला स्टुडियोमा भन्थेँ तर त्यसपछि झन् मलाई एभ्रिथिङ सबै कुरा ब्युटिफुल्ली हेर्न थालेँ क्या मलाई एकदम रमाइलो लाग्न थाल्यो कि सबै कुरा सो मैले अघि पनि भनेको थिएँ नि जे कुरा त्यो बेलामा चाहिँ रङ लागिरहेको हुन्छ तर पछि चाहिँ जब त्यसको रिजल्ट गुड आउँछ नि अनि त्यो आफूलाई एकदम रमाइलो लाग्छ क्या त्यो चाहिँ आई थिङ्क अब गुड मेमोरी भनौँ या ब्याड मेमोरी भनौँ तर त्यो मैले चाहिँ कहिले पनि लाइफमा नबिर्सिने कुरा ओभरकम कसरी गर्यो त्यसलाई कसरी सुनिरहेछ भने अहिले होइन त्यो ओभरकम गर्नको लागि के चाहियो मेडिकल हेल्प चाहिएको थियो कि साथीभाइहरूको सर्कल चाहिएको थियो कि त्यो मेडिकल हेल्प पनि हो एउटा तर इक्वेली त्यो आफूले सबैभन्दा धेरै आफूलाई नै मोटिभेट गर्न सकिँदो रहेछ क्या अरूले भनेको कुराले भन्दा पनि जबसम्म तपाईँ आफू फिल गर्नुहुन्न तबसम्म चाहिँ तपाईँ सक्नुहुन्न क्या सो आफूले मोटिभेट गरेँ म चाहिँ अब सक्दैन भन्ने कुरा मलाई एउटा साइडले सक्दैन भनिरहेको छ अर्को साइडले सक्छ भनिरहेको छ आफैमा ब्याटल हुन्छ नि त बेला अनि त्यो बेलामा चाहिँ सक्छु भन्ने अझै धेरै पावर आयो क्या ममा अनि त्यसपछि सक्दिनँ भनेको कुरा पनि म चाहिँ सुरुमा के गर्थेँ भने अब त डर हुन्छ नि त एकचोटि भइसकेपछि अनि साइडमा अर्को एङ्कर छ भन्ने मात्र न्युज पढ्छु भने क्या फर्स्टमा चाहिँ किनभने इन केस मलाई फेरि गाह्रो भयो भने चाहिँ म चाहिँ
उहाँ हुनुहुन्छ नि त कभर गर्नलाई, मलाई त्यो एउटा रिलिफ हुन्थ्यो। अनि त्यसरी सुरु गर्दै गर्दै गइसकेपछि चाहिँ यो कुरामा चाहिँ मलाई टिमले हेल्प गर्नुभएको थियो है त्यो बेलामा, किनभने 2 months म स्क्रिनमै नआउँदाखेरि ठिक छ नगर भन्न पनि सक्नुहुन्थ्यो उहाँले होइन, तिमी केपेबल छैन अब नगर भन्न पनि सक्नुहुन्थ्यो होला, भन्न त पाउँछ नि त। तर उहाँहरूले चाहिँ हेल्प गर्नुभएको थियो है मलाई त्यो बेलामा चाहिँ, यु क्यान डु इट, तिमी यस्तो मान्छे नै होइन भनेर चाहिँ एकदमै सपोर्ट, त्यतिखेरको न्युज चिफले एकदमै सपोर्ट गर्नुभएको थियो, दिलभूषण सर नै हुनुहुन्थ्यो त्यो बेलामा। उहाँले चाहिँ एकदमै हेल्प गर्नुभयो कि मलाई। अनि सँगै टिम पनि सबैले चाहिँ सक्छ भन्दा भन्दै अनि मलाई आफैलाई फिल हुन थाल्यो कि म किन गरिरहेको छु जस्तो लागेर, अनि त्यो पछि चाहिँ ओभरकम भयो। तर धेरै मान्छेलाई हुन्छ क्या अहिले, कतिजनालाई थाहा पनि हुँदैन, त्यो बेला मलाई पनि थाहा हुन्थेन, मलाई केही कुरामा एन्जाइटी भइरहेको हुन्थ्यो, तर लाइक यो नर्मल होला जस्तो लाग्थ्यो कि, थाहा मान्छेले त्यो नोटिसै गर्दैन क्या। तर त्यो अति नै भइसकेपछि एउटा ठाउँमा पुगेपछि त्यो ब्लास्ट हुँदो रहेछ। सो पहिल्यै नोटिस गर्न सक्यो भने अझै मलाई केही कुरा चित्त बुझिरहेको छ नि, यसले मलाई मेन्टल हेल्थमा एफेक्ट गरिरहेछ भने चाहिँ त्यही बेला वर्क गर्नुपर्दो रहेछ क्या। अनि त्यसपछि चाहिँ त्यो नेक्स्ट लेभलमा पुग्दैन, जुन एकदमै हार्ड हुन्छ नि त। अनि त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, म चाहिँ त्यसरी निस्केँ। सो मलाई चाहिँ एकदमै म्याटर गर्छ क्या मेन्टल हेल्थ भन्ने कुरा, मान्छेहरूले कुरै गर्दैन, सेयरै गर्दैन नि त। अनि कसैले मेन्टल हेल्थको कुरा गर्यो भने चाहिँ यो यसको अलिक फुस्क्या चाहिँ क्या हो टाइपको त्यसरी जज गरिदिन्छ क्या मान्छेले। अनि कति कुराहरू सेयर गर्नु सक्दैन कि, त्यो जुन नर्मल हो क्या। तपाईँलाई टाउको दुख्छ भने तपाईँलाई एन्जाइटी पनि हुनसक्छ, त्यो त नर्मल कुरा हो जुन मान्छेहरूले कुरै गर्न चाहँदैन। अहिले चाहिँ बरु अलिअलि मान्छेहरूले त्यो ओपन अप भइसकेको छ, तर अझै कति कुराहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ क्या बाहिर। अझै मिडियाको वर्क प्रेसरमा त झन् कतिजनालाई भएकै छ। मेरो कुरा आउँदाखेरि चाहिँ मलाई नि यस्तै हुन्थ्यो भन्ने मान्छे चाहिँ थियो, तर उनीहरू कहिले पनि बोल्दैन थियो क्या। सो यस्तो कुराहरू चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। No, I'm glad that हुन्छ नि you shared it and you overcame it as well होइन। हाई प्रेसर काम हो होइन, हामी एम्बिसियस मान्छे हो, त्यसै कारण हामी यहाँ हो होइन। एम्बिसन नभइदिए भए होइन, बाबाले अलिकति पैसा राखिदिए भए त आनन्दले बसिन्थ्यो पनि होला। त मसँग त मेरो बाबाले राखिदिए भए त म त्यो पनि गरिदिन्थ्यो होला, यही गर्थ्यो होला होइन। होला नि कतिजनाले प्यासनले गरेर होला नि मिडियाको काम, कतिजनाले के अरे नन प्यासन कामको लागि नै हुन्छ नि, जागिरको लागि घर चलाउनलाई गरेर होला होइन। तर एकदम हाई प्रेसर काम हो नि मिडिया होइन त, हो नि। Every day is a new day. एउटा गल्तीले कति गाली खान्छ त्यो हामीलाई मात्र थाहा छ। मेक अ ब्रेक हुन्छ नि ब्रोडकास्टमा त सन्ट्री, अझ त्यो त वान सिम्पल मिस्टेक, लाइभ टिभी लाइभ रेडियो होइन, वान सिङ्गल मिस्टेक क्यान रुइन यो अहिलेको वर्ल्डमा त। त्यो यसो फर्केर हेर्दा के अरे काश मेरो सबै नेपाली टेलिभिजनको लाइभ भिडियोजहरू अहिले पाए हुन्थ्यो भन्ने छ। अलिकति चाहिँ एक दुईवटा सो त नराखे पनि हुन्छ हो। एकदम कति ट्रोल भयो त्यतिखेरको। फेरि अहिले मान्छेको हेर्ने तरिका पनि डिफ्रेन्ट भयो कि, एउटाले एउटा वेबाट हेरिदिन्छ, तपाईँले राइटै वेमा केही कुरा भनिरहेछ भने मान्छेले कुन वेबाट सोचिदिन्छ हेरिदिन्छ आफैलाई थाहा हुँदैन क्या। मैले नर्मली एउटा कुरा भनिरहेको हुन्छु, त्यो कहाँबाट के जोडिदिन्छ कि त्यो आफैले सोचेर बोल्या हुँदैन त्यो बेलामा होइन। तर अहिले त कस्तो बोल्न पनि डर लाग्छ कि, बोल्नमा फ्रिडम छ भन्छ, तर अहिले त झनै डर लाग्दो, केही बोल्न नै डर लाग्ने भइसक्यो। अब नबोली पनि हुँदैन होइन, बोल्नु परिहाल्यो। तर बोल्न चाहिँ एकदमै डर लाग्दो स्थिति छ क्या अहिले त। झन् इन्टरभ्युजहरू भन्यो भने पनि ला के सोध्छ, के भन्नु, अब कहाँ के कुरालाई तोडमोड गर्छ, कुन क्लिप जान्छ, त्यो एकदमै डर भइसक्यो कि। अनि कति कुराहरू सकेसम्म त्यो अभोइडै गरौँ, कुरै नगरौँ भन्नेमा पनि पुगिसक्यो क्या मान्छेहरू। किनभने पब्लिकले त्यो उसको पोइन्ट अफ भ्यू एक्सेप्ट गर्नु सक्नु पऱ्यो नि त, आफ्नो पोइन्ट अफ भ्यू राखिदिएर त्यसै क्रिटिसाइज गरेर त भएन नि त। जे कुरामा पनि आफ्नो भिजन घुसाइदिएको छ, सबैको डिफ्रेन्ट विचार हुन्छ नि त, विचारलाई त एक्सेप्ट गर्नु सक्नु पऱ्यो नि होइन। र तपाईँको विचार फरक होला, तर पनि त मैले सुन्नु त पऱ्यो नि त। मलाई मन परेन भन्दैमा त यस्तो उस्तो भन्न थालेर त भएन। पब्लिक पनि कतिपय कुराहरूमा चाहिँ हामीले जहिले अरूलाई गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, अथवा कति कुरामा चाहिँ पब्लिक पनि अवेर हुनुपर्छ जस्तो लाग्छ कि। यसमा म आशिका तामाङको इक्जाम्पल दिन्छु कि होइन। आशिका तामाङले भनेको त्यो एउटा भिडियो मलाई म कहिले बिर्सिन्न कि, यो जीवनमा बिर्सिन्न कि होइन। त्यहाँ नफाल त फोर भनेर भनेको म कहिले बिर्सिन्न कि, त्यो एउटा लाइन इट हेज स्टक विथ मी कि होइन। अहिले आइएम ग्ल्याड द्याट उहाँ सांसद हुनुभएको छ होइन। त्यो हो नि, त्यसको हामी सबैजना त्यसको भागीदार पनि हो कि। हामीले नफाले पनि हामीले भनेनौँ नि त
होइन नफालिदेऊ त त्यहाँ भनेर अथवा बसबाट फुत्त कसैले फाल्दाखेरि चाहिँ नफाल न भाइ अथवा बहिनी या स्कुलको बच्चाहरू या कोही भनेर हामीले पनि भनेनौँ कति ठाउँमा त हामीले पनि फाल्यौँ हामी त त्यो सबैको उल्लिनेमा त हामी पनि त्यो गिरेबानमा झाकेर हेर्ने भने त हाम्रोमा पनि ल तपाईँहरूकोमा नहोला मेरोमा छ कि मैले पनि गल्ती गरेको छु त्यो आशिका दिदीको त्यो एउटा लाइन याद आउँछ कि मलाई होइन एटलिस्ट मैले दिदी भन्छु होइन सो त्यसरी नै आफूले भने जस्तै हामी सबैजनाले चाहिँ अप्नाइ चाहिँ दिनुपर्छ कि हाम्रो हो यो भनेर चाहिँ त्यही त नभए त हो नि होइन लोकतन्त्रमा बोल्न पाउने अधिकार त सबैलाई छ नि अर्को पनि सुन्नु पर्यो नि हो हामीलाई चाहिँ सबै कुरा राम्रो चाहिरहेको छ तर आफू के छु भन्ने चाहिँ हेर्दैन कि अब नागरिक स्तरबाट पनि त त्यत्तिकै सचेत हुनु पर्यो नि त ल नेताले यो गरेन अथवा फलानाले यो गरेन भनेर क्वेसन गरिराख्दाखेरि हामी एज अ सिटिजन हाम्रो कर्तव्य चाहिँ पुरा गरेको छ कि छैन त त्यो पनि त हेर्नु पर्यो नि तपाईलाई कुनै ठाउँमा तपाईलाई फ्रीमा केही दिइरहेछ तपाईलाई एउटा कोटामा दिइरहेछ भने तपाईँले के गर्नुहुन्छ तपाईँ आफू त्यो कोटामा पर्दैन भने पनि पावर लगाएर हुन्छ कि केबाट हुन्छ केही कुरा फ्री आइरहेछ भने त्यो लिनको लागि मान्छे कति तछाड मछाड गर्छ भन्नु न अहिले ग्यास सर्टेज भइरहेछ होइन सर्टेज किन भइरहेछ त थाहा छ नि अनि हामी सिटिजन एज अ सिटिजन कस्तो छौँ त अनि हामी सबैलाई आफ्नो मात्रै चिन्ता छ अनि जहिले पनि अरूलाई क्वेसन गर्नुभन्दा अगाडि चाहिँ सबैले आफैलाई मात्रै हेऱ्यो भने पनि धेरै कुरा सल्भ हुन्छ जस्तो लाग्छ कि मलाई त यसो दायाँ बायाँ हेऱ्यो भने मात्र पुग्छ होइन एउटा नयाँ कार्यक्रम मैले सुरु गरेको छु कि ब्लु प्रिन्ट भन्ने होइन अनि यो ठ्याक्कै चुनावको अगाडि नै पहिलादेखिको प्लानिङ थियो होइन अब निलो भएको कारण चाहिँ यसले निलो गर्यो भन्ने पनि छन् फेरि अब कतिवटा मात्र ट्याग खानुपर्ने मैले होइन अनि अस्ति एउटाले भन्छ घन्टी पनि ल्याएर राखिदिनु पर्ला दाइ घन्टी रुख के अरे के भन्छ सूर्य होइन हलो सलो ल्याएर राख्नु पर्ला दाइ तल टेबलमा भन्दै थियो होइन Anyways, एउटा त्यसमा चाहिँ एटलिस्ट आई नो यु डुइङ अ सो भेरी सिमिलर टु द्याट आई लभ इट एट एनटिभी वर्ल्ड होइन सो एटलिस्ट क्ल्यारिटी चाहिँ पोलिसी मेकर्सले चाहिँ क्ल्यारिटी बनाइदिने कि ल यो 15-20वटा सेक्टरमा चाहिँ हाम्रो टार्गेट यो छ भनेर होइन यो बाचापत्रले मात्र अलिकति पुगेको छैन होइन त्यो बनाइदिइसकेपछि हाम्रो जिम्मेवारी पनि के छ भनेर चाहिँ त्यहाँ पनि एड गर्नु पब्लिकसँग कनेक्ट पनि हुनु पर्यो कि जस्तो चुनाव हुँदा मात्रै पब्लिकसँग जाने होइन नि त अब हो उहाँहरू अब नीति निर्माणको तहमा हुनुहुन्छ टाइम नहोला तर पुरानो नेताहरू पुरानो सिस्टममा त्यही त क्वेसन हो नि त जहिले पनि आफूलाई चाहिने बेलामा चाहिँ पब्लिकसँग जाने आश्वासनहरू दिने तर अरू बेला चाहिँ अहिले त सिटिजन कति अवेर छ भन्नु न अहिले गुड पार्ट के छ भने पोलिटिक्समा हरेक जेनेरेसनलाई इन्ट्रेस्ट छ कि अहिले तपाईँ जेनजी मात्रै होइन जेनजीलाई पहिला पोलिटिक्सको केही थाहा हुन्थ्यो प्रधानमन्त्री को भन्ने पनि थाहा हुँदैन थियो मेरै ट्रोल आउँदाखेरि पहिला ट्रोल आउँदाखेरि समाचार मन लागे पनि उहाँको लागि हेर्छु भनेर आउँथ्यो नि त भनेको समाचारमा मान्छेलाई इन्ट्रेस्ट हुँदैन थियो अहिले त एभ्री टाइम के भइरहेछ त्यो इलेक्सनको रिजल्ट आउने बेलामा मान्छे रातभरि सुत्दैन होला के त्यो एजको मान्छे पनि जुन एजलाई पोलिटिक्स म्याटरै गर्दैन थियो नि त अहिले त त्यो त्यति अवेर छ क्या मान्छेहरू अहिले त सजिलो पनि छ क्या पोलिटिसियन्सलाई खास भन्यो भने अनि एकदम राम्रो विज्ञ मान्छेहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ पब्लिकको एक्सपेक्टेसनसँग कनेक्ट गराइदियो भने त मेबी अब सबै कुरामा हामीलाई भन्न सजिलो हो होइन अब त्यो छुट्टै प्रोसेस हुन्छ होला कतिपय ठाउँमा चाहिँ धेरैजनाको ओपिनियन भएर पनि काम बिग्रिन्छ कतिपय ठाउँमा चाहिँ लेट देम वर्क भनेर पनि छोडिदिनुपर्छ केही टाइम चाहिँ क्वेसन गर्ने बेलामा चाहिँ क्वेसन गर्ने हो तर कुनै टाइममा चाहिँ आई थिङ्क उनीहरूले गर्न सक्छ होला द्याट्स वाइ दे आर देयर भनेर चाहिँ एक्सेप्ट गर्नुपर्छ अनि त्यसपछि हुन्छ जस्तो पनि लाग्छ अनि समटाइम्स हाम्रो बानी चाहिँ एकदमै छिटो क्वेसन गर्ने के एकैछिनमा अब हिजोसम्म अब राष्ट्रसभालाई त्यति सपोर्ट गरे मान्छे त्यो एआईको एउटा आइदियो अनि यिनीहरू पनि यस्तै जजमेन्ट भइसक्यो कि सुरु नै भएको छैन जजमेन्ट खाइसक्यो यिनीहरू पनि उस्तै अनि त्यो ढोका खोलिदिएकोवाला पनि अहिले सांसदको सफर ल्याएको छैन ढोका खोलिदिनु परिसक्यो कति छिटो कमेन्ट गर्छौँ क्या हामी अनि त्यो चित्तै बुझ्दैन क्या मलाई त कतिपय कुरामा चाहिँ किन गरिरहेछन् होला मान्छेले हेरौँ न त गर्न दिइरहेछौँ केही टाइम त वेट गर्न सक्छ नि त पेसेन्स चाहिँ छैन क्या त्यो चाहिँ चित्तै बुझ्दैन तर पनि अब भइरहेछ त एक्सेप्ट गर्नु परिहाल्छ नि त त्यस्तै भइरहेको छ मलाई आई थिङ्क मलाई एकदम मनपर्ने कुरा चाहिँ एउटा के छ भने हजुर दुईजनालाई भन्दाखेरि हाम्रो संविधान एकदम नयाँ संविधान हो कि होइन 11 वर्ष भयो कि इट्स जस्ट बिन 11 इयर्स सेप्टेम्बर 2015मा आएको होइन अब सेप्टेम्बर 2026 पनि भएको छैन होइन मैले अङ्ग्रेजी डेट भने होइन 11 वर्ष पनि भएको छैन यो प्रणालीलाई हामीले त्यागेका पनि छैनौँ
नभए त हामी त त्यागेर फेरि मुभ अन गरिहाल्ने खाले जनता हो नि त हाम्रो त होइन ल यो हुँदैन यो काम छैन ल यो पनि काम भएन ल यो हटाइदियो अब अर्कोतिर छ अब यो पनि भएन अर्कोतिर छ होइन अब यत्रो समय यत्रो बलिदान यत्रो त्यागपछि आएको संविधान होइन अब यसलाई एटलिस्ट धन्न निरन्तरता हामीले देखाएको छौँ होइन त्यो 2-4 रातमा के मात्र हुँदैन थियो होला नभए होइन होइन सो एटलिस्ट यसलाई चाहिँ अब चाहिँ झन् यत्रो सरकार अब त झन् अब पनि हामीले धैर्यता साथ होइन टाइम दिएनौँ भने त यो पनि फुत्यो भने आई डोन्ट नो के गर्ने सबैको प्रश्न चिन्ह चाहिँ सबैलाई त्यो पनि एउटा होला कि जनतालाई होइन बिगेस्ट क्वेसन होला अहिलेको टाइम यो पनि हाम्रो हातबाट चिप्लेर गयो भने होइन त्यसपछि त म आफूलाई दोष दिन्छु म बिचरा यिनीहरूलाई दोष दिन्न होइन आई विल क्वेसन माइ सेल्फ द्याट म चाहिँ कहाँ चुकेँ यो टेबलमा कि मैले चाहिँ एउटा भनौँ न 3 करोडलाई बुझाउन सकिनँ कि होइन 275लाई बुझाउन सकिनँ त म चाहिँ कहाँ चुकेँ भनेर चाहिँ म चाहिँ आई बिलिभ आई विल पोइन्ट अल माई फिङ्गर्स टुवर्ड्स मी यसरी होइन 10वटै ऊ चाहिँ होइन टोज समेत होइन म चाहिँ आई थिङ्क म चाहिँ आफूलाई दोष दिन्छु होला यदि यो पनि भएन भने चाहिँ अनेस्ट सेल्फ रिफ्लेक्ट गर्दाखेरि दि मैले त अस्ति सोचिरहेको थिएँ आई क्वेसन माइ सेल्फ इफ दिस इज यिनीहरूले पनि सकेनन् भने किनभने त्यसपछि चाहिँ अब हारै खाए पनि हुन्छ भन्ने कतिपय कुरामा नागरिकको सपोर्टको अघि दिदीले भन्नुभएको थियो नि जस्तो अरू कन्ट्रीसँगको रिलेसन बनाउने कुरामा चाहिँ हामीले छिट्टै के नेरेटिभ बनाइहाल्छौँ भने जस्तो हाम्रो छिमेकी देशहरूमा भ्रमणमा गयो कुनै जानुभयो कुनै लिडर्सहरू भने कुनै मिनिस्टर भने विदेशी हस्तक्षेप भनेर ट्याग लगाइदिइहाल्छौँ क्या हामीले यति छिटो त्यो प्रोसेसलाई चाहिँ कहिलेकाहीँ ट्रस्ट द प्रोसेस भन्छ नि त्यो पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ हामी एकदमै छिटो हस्तक्षेप भन्ने क्वेसन चाहिँ जब आफूले केही गर्न सक्दैन त्यसपछि अर्कोले हस्तक्षेप भनेर लगाइदियो अनि आफू उम्क्यो भन्ने त्यो पनि छ जस्तो लाग्छ क्या मलाई म त्यो टाइममा पाल्पा जाँदाखेरि नि होइन तिहारको टाइममा र दसैँमा भनौँ न दसैँमा म देशको एउटा कुना लागेको थियो भने तिहारको चाहिँ अर्को कुनामा गएको थिएँ एक्लै गाडी लिएर गएको थिएँ म होइन एक्लै गाडी लिएर गएको लास्ट टाइम मोटरसाइकलमा गएको थिएँ म होइन एउटा रिजन के थियो भन्दाखेरि चाहिँ हरेक चिया पसलमा बसौँ र मान्छेको बुझौँ होइन म यो टेबलमा बसेर मात्र मैले बुझ्दिनँ भन्ने हिसाबले चाहिँ हरेक चिया पसलमा बसेर पकौडा कतै सेल कतै चुकौनी होइन ठाउँ अनुसार कतै भुजिया खाँदै मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ एउटै व्यक्तिको नाम बारम्बार थियो कि त्यसपछि चाहिँ मलाई चाहिँ पर्सनली क्ल्यारिटी भएको थियो कि ओके यसपालि चाहिँ सोचेको मान्छेले जे खोजेको त्यो अनुसारको मान्छेले चाहिँ बदलाव ल्याउँछन् भन्ने जस्तो मलाई लागेको थियो बालन शाहको नाम थियो होइन हामीले आज कुरा गर्दा गर्दै मोस्ट प्रोबब्ली अब प्रधानमन्त्री बालन शाह नै हुने भनेर मैले अघि नै पनि हजुर आउनु अगाडि पनि थिएँ हजुरहरूको थट प्रोसेस के छ प्रधानमन्त्रीको हिसाबले चाहिँ श्री वाइ डोन्ट यु स्टार्ट एज अ प्राइम मिनिस्टर बालन यस्तो हो अब मलाई चाहिँ के लाग्छ भने हरेक कुरामा चाहिँ विज्ञता चाहिन्छ जस्तो लाग्छ होइन एज अ लिडर वा एज अ मेयर उहाँले आफूलाई प्रुफ गरिसक्नु भएको छ केही हदसम्म होइन द्याट्स वाइ मान्छेहरूले चाहिँ उहाँबाट एउटा आशा वान एन्ड ओन्ली होप भनेको चाहिँ बालन हो भनेर नै यो किसिमको नतिजा आएको हो जस्तो लाग्छ र कतिपय कुरामा चाहिँ हाम्रो कस्तो हुन्छ भने एक्सपिरियन्स पनि खोज्छौँ कति कुरामा होइन अब प्राइम मिनिस्टर भनेको त कन्ट्रीको लिडर हो नि त देश चलाउने मान्छे सबैभन्दा ठुलो उसमै राख्छौँ नि त हामीले सो उहाँलाई चाहिँ एउटा अडियन्सको एउटा पब्लिकको चाहिँ यति धेरै ट्रस्ट छ अनि त्यो कुराले चाहिँ उहाँ मोटिभेट हुनुपर्छ जस्तो लाग्छ अनि इक्वेली उहाँहरूको जति पनि टिम छ त्यो टिममा चाहिँ आई थिङ्क राम्रै मान्छे हुनुहुन्छ विज्ञ नै मान्छे हुनुहुन्छ जसले चाहिँ राम्रोसँग बुझ्नु भएको छ जस्तो लाग्छ उहाँहरूको सपोर्ट भयो भने चाहिँ आई थिङ्क जनताको मुद्दा र जनताका गुनासाहरू सुन्ने मान्छे र त्यसलाई पुरा गर्न सक्ने मान्छे भनेको चाहिँ बालेन्द्र शाह नै हो जस्तो लाग्छ क्या अहिले चाहिँ What do you think? यो यस्तो ब्युटिफुल फिलिङ बन्छ सन्जय होइन यो कस्तो सिचुएसनमा हाम्रो राष्ट्र आयो जस्तो लाग्छ कि मलाई अनि देन एउटा मान्छे यति पपुलर हुनसक्छ यति पावरफुल हुनसक्दो रहेछ भन्दाखेरि मलाई कस्तो isn't it so beautiful to see the rise of बालेन्द्र शाह होइन हाम्रो फर्मर मेयर अनि यो नेपालकोले होइन वर्ल्डले हेरिरहेको छ नि त अहिले बालेन्द्र शाहलाई बिकज बालेन्द्र शाह इज नट जस्ट अ पर्सन क्या अब
he is hope. अनि द वर्ल्डले बालेन्द्र शाहको राइजलाई बालेन्द्र शाहलाई वाच गरिरहेछ कि अब यो कस्तो ट्रेड नयाँ एक्सपिरियन्सियल नर्म सेट गर्दैछ नेपालले नि त अब यो फेल मेक हुन्छ कि ब्रेक हुन्छ इज अल अन द सोल्डर्स अफ बालेन्द्र शाह एन्ड हिज पार्टी राइट सो माई कन्सर्न इज बालेन्द्र शाहलाई अब अहिलेसम्म हामीले जसरी पिक्चर देखाएको छौँ मैले भने इज सिनोनिमस टु होप अफ सो मेनी नेपालीज नेपालीहरूले जुन किसिमको भोट हामीले देख्यौँ ब्यालेटमा मैले अघि सुरुमा पनि आई टोल्ड यु द सेम थिङ कि मेजोरिटी अफ द भोट चाहिँ एउटा घन्टीको वेम एउटा बालेन्द्र शाहको वेममा हालेको छ क्या दे डोन्ट केयर हु आर दे भोटिङ फर उनीहरूको कन्स्टिट्युएन्सीको को हो भनेर एकदम अकाउन्टेबललाई मात्रै भोट गरे होला जस्तो लाग्छ मलाई द्याट्स बिन एउटा मेजोरिटी रिडिङ त्यही नै छ उहाँको यति उसले म ट्रान्सफर्मेसनको म चाहिँ फ्ल्याग बेरर हो भन्ने एउटा जुन होप नेपालीहरूलाई इन्स्टिल गराएको छ द्याट इज अ गुड थिङ नाउ तर त्यो मेक अर ब्रेक हो फेरि इफ ही फेल्स द नेसन विल फेल इफ ही सक्सिड्स all Nepalis will win. So it's a huge responsibility on Balendra Shah, and it's too early to say whether he is a phenomenon या उसको सक्सेस र फेलर्सहरू सायद जुन रूपमा हामीले अहिलेसम्म बुझेका छौँ उहाँको सर्टकमिङ्स र उहाँको स्ट्रेङ्थलाई हामी सबैले छर्लङ्ग रूपमा देखा पनि छौँ पिपलले एप्रिहेन्सन देखाएका पनि छन् कसन पनि दिएका छन् जुन आउनुपर्ने एउटा विद्वत वर्गबाट स्कलर्सहरूबाट सोसियल मिडियाकै माध्यमबाट वाइ बालेन्द्र शाह फर प्रेमियरसिप वाइ नट भनेर पनि धेरै डिस्कर्सहरू छन् र हामीले प्राइम मिनिस्टरियल पोजिसनलाई हेर्ने हो भने सञ्जय प्राइम मिनिस्टरियल पोजिसन भनेको इट्स नट अ पर्सन क्या इट्स त्यो कन्ट्रीको एउटा गभर्मेन्टको हेड हो नि त हि हेज द रेन होइन गभर्नेन्सको सबै रेन हुन्छ र हि डजन्ट फङ्सन अलोन उहाँको वरिपरिको इकोसिस्टम इन्भाइरोमेन्ट त्यहाँ भएका पर्सनहरू र उहाँको अन्डरका सिस्टमहरू फङ्सनिङमा मेकर ब्रेक उहाँको अराउन्डको मान्छे उहाँको पार्टी सबैजना पनि रेस्पोन्सिबल हुन्छन् है भन्ने कुरा त हामीले देख्यौँ बुझ्यौँ नि त पास्टमा सो आई जस्ट बिलिभ एन्ड होप Balendra Shah and his party understands and learns from the mistakes that were made earlier. How maybe individual wrong थिएन होला maybe कतै सिस्टम फेल भयो होला कतै त्यहाँको इकोसिस्टमहरू भयो होला कतै अब इन्टेन्ट रङ भयो भने होइन अब इन्टेन्टै रङ भयो भने त केही भन्नु सकिन्न तर इन्टेन्ट रङ अवश्य पनि छैन एन्ड हि अन्डरस्ट्यान्ड्स आई होप तर त्यो सबै फङ्सनिङलाई बुझेर डेलिभरी गर्यो भने आई थिङ्क द रोड इज सर्टनली गोइङ टु बी डिफिकल्ट फर आरएसपी एन्ड द प्राइम मिनिस्टर होइन एन्ड द बालेन्द्र शाह हिमसेल्फ तर अब मेयरसिप लिएको जस्तो सजिलो प्रेमियरसिप हुँदैन बिकज मैले भने द वर्ल्ड इज वाचिङ अनि हि हेज अ लट टु मेक एन्ड हि हेज एकदम त्यो ग्लासको पानीमाथि हिँडा जस्तो छ कि फर द रोड फर हिम फर very thin ice, okay? The thin sheet of ice, you know? So he needs to tread softly, tactfully, and उहाँको arms र आसनले पनि एकदम tandemमा work चाहिँ गर्नुपर्छ. It's a Herculean task for them. 5 वर्ष भयो मैले यो कार्यक्रम गरेको होइन अब 3 महिनामा 5 वर्ष हुन्छ आई बिलिभ मैले धेरैजनासँग बसिसक्यो टेबलमा होइन मलाई पछाडि फर्काएर मान्छेले हेर्नुपर्छ जस्तो लाग्छ कुनै दिन होइन यो कार्यक्रम चाहिँ होइन फ्रम डे 1 टिल टुडे पार्टी जुनसुकै होस् कुर्सी जुनसुकै हो के अरे मान्छे जोसुकै होस् म कुर्सीलाई रिस्पेक्ट गर्ने मान्छे हो होइन कुर्सी होइन त्यो प्रधानमन्त्रीको कुर्सी होस् मन्त्रीको कुर्सी होस् राष्ट्रपतिको कुर्सी होस् जुनैसुकै कुर्सी भने कुर्सीलाई रिस्पेक्ट चाहिँ मेरो साइडबाट हुन्छ होइन त्यो कुर्सी ढल्यो भने त्यो कुर्सीको खुट्टा होइन डगमगायो भने मेरो पनि दोष हुन्छ भन्छु कि म चाहिँ त्यसमा चाहिँ होइन हामी सबैको दोष हुन्छ कि कुर्सी डगमगायो भने होइन त्यसैले त्यो कुर्सीलाई चाहिँ एकदम त्यो अटल बनाएर राख्नलाई चाहिँ हामी सबैले चाहिँ त्यसलाई चाहिँ थामिदिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनली मलाई चाहिँ हुन्छ नि मान्छे पार्टीलाई भने होइन कि मैले त्यो कुर्सीलाई चाहिँ होइन त्यही कुर्सी थामिएपछि बल्ल त हामी सबैजना थामिन्छौँ त त्यसमा होइन सो यसपालि त्यो कुर्सी बालेनले त्यो कुर्सीमा बस्ने चाहिँ बालेनको टाइम छ समय छ भने त्यो कुर्सी चाहिँ हामी सबै 3 करोड सबैले चाहिँ थामिदिनुपर्छ जस्तो लाग्छ कि म बालेनलाई होइन है फेरि मैले त्यो कुर्सीलाई कि होइन किनभने त्यो कुर्सीले राम्रो काम गर्यो भने हामी सबैलाई फाइदा हुने हो नि त मलाई चाहिँ जहिले पनि त्यही लाग्छ कि
हुन्छ नि अब अफकोर्स झकझकाउनु त पर्छ तर हामीले झकझकाइदिनु पऱ्यो कि ए ब्रो होइन अथवा ए दाजु या ए दिदी यो चाहिँ अलिकति ठिक भएन है 3 करोडको लागि होइन यो चाहिँ अलिक मिलाउनु पऱ्यो भनेर होइन तर कुर्सी ढल्न त दिनु भएन नि त्यो चाहिँ मलाई लाग्छ कि त्यो चाहिँ हुन्छ नि द्याट्स always been my feeling and it's always going to be the same regardless of who comes in the kursi के किनभने छानेर त हामीले पुर्या हुन्छ नि हैन त्यो चाहिँ आई बिलिभ इज त्यहाँ चाहिँ म एङ्सियस हुन्छु कि अलिकति हुन्छ नि स्पेशली अहिलेको टाइममा हजुरले भने जस्तै के अरे ग्लास भेरी थिन शीट अफ आइस होइन इन्ट्रेस्टिङ टाइम्स म्यान वेयर डु यु सी योरसेल्फ दि अब वाट नेक्स्ट डु यु वान्ट टु डु लाइक एम्बिसियस मान्छे हो हामी त्यहाँभित्र पनि नयाँ के गर्नु मन छ हजुरलाई I think you're asking ekdam wrong question होला मलाई चाहिँ because I'm not a kind of person who plans Sanjay हैन I might look ambitious to you but to be candid I never was but I'm happy ki I'm living a joyful life and I've done things I've wanted to and whatever I'm doing I'm proud of and I give my 150% to everything I undertake मैले अघि भने म एकदम एक्सिडेन्टल मिडिया पर्सन र म एकदम डेस्टिनीबाट गाइडेड भए जस्तो लाग्छ मलाई बिकज भन्छ त्यो युनिभर्सले नै कन्सपायर गर्छ इफ यु आर डेस्टिन टु बी समथिङ होइन द्याट्स अ लिभिङ एक्जाम्पल इज मी राइट बट वाट एभर आई वुड हेभ अन्डरटेकन एट गिभन इन लाइक माई 120% होइन द्याट्स वाट आई हेभ बिन सो जर्नलिजम 20 years मलाई स्टिल 20 months जस्तो लाग्छ आई हेभ ग्रोन हियर मेरो यो सायद जर्नलिजम या ब्रोडकास्ट या टिभी मलाई मेरो लाइफमा नभए मैले लाइफलाई यति फुल फ्लेजेड वेमा यति डेप्थमा बाँच्थेँ कि बाँच्थिनँ जस्तो लाग्छ एन्ड आइ एम सो प्राउड एन्ड ह्याप्पी एन्ड थ्याङ्क गड एन्ड माई पेरेन्ट्स एन्ड माई मम एन्ड एभ्रिबडी अराउन्ड मी फर गाइडिङ मी दिस वे क्या बिकज यो ब्रोडकास्टको जुन मेरो यो करियर स्प्यान या वाट एभर ह्यापन टु मी I undertook it with my utmost sincerity and dedication. Every day has been a learning experience, Sanjay. Every day, सिकाएको छ, grow गराएको छ. यति इभेन्टफुल भइदियो कि थिङ्स अराउन्ड अस होइन कहिले के भएको छ कहिले के भएको छ जीवन नयाँ भुइँचालो पहिलोचोटि आउँछ यो कभरिङ भुइँचालो समडे एन्ड युआर डुइङ कन्स्टिट्युएन्ट एसेम्ब्ली वेन यु डु नट नो वाट इज अ कन्स्टिट्युएन्ट एसेम्ब्ली होइन त्यस्तो छ नि त यु डिफाइनिङ यु लर्निङ अलङ विथ द नेसन क्या अनि टु गेट टु बी देयर टु बी इन द त्यो स्पटलाइटमा त्यहाँ बसेर हेर्दाखेरिको त्यो मजाले लाइफको 20 years गएको आई हेभ नट फेल्ट सो यस्तो ब्याड इभेन्ट चाहिँ नआउँछ अगाडि तर अब राष्ट्रलाई पनि अझै ग्रो गर्न आफ्नो वेबाट कन्ट्रिब्युट गर्न सकौँ अब अहिले एनटिभी वर्ल्डको रेस्पोन्सिबिलिटी लिइएको छ मेरो फ्रेन्ड्सहरूसँगै सो त्यो म्यान्डेटमा खरो उत्रिन सकौँ इट्स भेरी च्यालेन्जिङ होइन तर सकौँ यानि राइटफुल्ली हामीले जे गरिरहेको छौँ त्यो कामलाई अझ अपस्केलमा जुन हामीले एउटा भिजन लिएको छ नेपाल टेलिभिजनले या नेपाल सरकारले नै त्यो भिजनलाई मटेरियलाइज छिटोभन्दा छिटो गर्न सकौँ भन्ने नै मेरो अहिलेको टार्गेट चाहिँ त्यही हो बट आइम नट समबडी हु प्लान्स एन्ड रियली थिङ्स अझै लाइक इट होइन न्यू सो अन टिकटक सुन श्री मैले केही कुरा मिस आउट गरेको छु भने आई थिङ्क धेरै नै कुरा भयो जस्तो लाग्छ अहिलेसम्म कति गर्नुहोस् हामीलाई थाहा पनि हुँदैन घडी नै छैन धेरै बजिसकेको छ स्टुडियोमा टाइम चाहिँ त्यही त पास भयो थाहा हुँदैन म अहिले साँच्चीकै छक्क परेँ आई थिङ्क सबै कुरा नै कभर भयो जस्तो लाग्छ अब कति कुराहरू यस्तै हुन्छ क्या यो मैले पनि नर्मली इन्टरभ्यूहरू गर्दाखेरि कुराहरू गर्दाखेरि चाहिँ ला यो कुरा चाहिँ छुट्यो कि क्या हो जस्तो चाहिँ लाग्छ पछि चाहिँ फेरि अब अहिले चाहिँ सबै कुरा कभर भइसक्यो जस्तो लाग्छ अब के कुरा चाहिँ एक्चुअली गर्नु मन छ अब इन द नेक्स्ट भनौँ न एक्स अमाउन्ट अफ टाइम गर्न त धेरै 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 कुरा मन छ तर म फेरि कस्तो नेचरको मान्छे हो भने चाहिँ मलाई चाहिँ त्यो मलाई कस्तो गिल्ट फिल हुन्छ भने मैले यो प्लान गरेर त्यो पुरा गर्न सकिनँ भने चाहिँ मलाई एकदमै नराम्रो लाग्छ कि सो मैले चाहिँ प्लान गरिरहेको छु केही गरिरहेको छु भने चाहिँ सकेसम्म चाहिँ मलाई सेयर गर्नु मन लाग्दैन होइन जब त्यो रिजल्ट आउँछ सो पब्लिकले आफै थाहा पाउँछ जस्तो पनि लाग्छ तर मलाई गर्न मन लागेको कुराहरू चाहिँ अहिले अब जर्नलिजमकै ब्याकग्राउन्डमा भइराख्दाखेरि म पनि दिदी जस्तै हो मैले सोचेर यो गर्छु भनेर आएको मान्छे होइन तर मलाई गर्दै गइसकेपछि मैले एकदमै धेरै इन्जोय गरेको काम हो सो यही जर्नलिजमकै सेक्टरमा रहिराख्न मन छ मलाई चाहिँ अब कस्तो भने अब रेगुलर मिडिया इन्डस्ट्रीमै मलाई चाहिँ समथिङ डिफ्रेन्ट भनेको जस्तो एकदमै त्यो
कतिपय ठाउँ मिडियाले जे देखाउँछ अडियन्सले त्यही देख्छ नि त सो नदेखिएका कुराहरू चाहिँ आई थिङ्क मैले त्यो ल्याउन सकूँ देखाउन सकूँ हरेक नागरिकको पीडाहरू हुन्छ नि त कति ठाउँ त हामीले देखेकै छैनौँ कति एउटा ठाउँको जस्तो झापाको मान्छेलाई पाल्पामा के हुन्छ थाहा हुँदैन पाल्पाको मान्छेलाई झापाको कुरा थाहा हुँदैन अथवा नेपालमा यति धेरै ब्युटिफुल ठाउँहरू छ यति धेरै ब्युटिफुल मान्छेहरू छन् जुन पब्लिक भएको छैन अथवा लाइमलाइटमा आएको छैन अथवा त्यस्तो कुराहरूलाई चाहिँ त्यो हिडन ट्यालेन्टहरू हुन्छ नि त्यस्तो कुराहरू चाहिँ पब्लिकसम्म ल्याउने गरी केही काम गर्न चाहिँ मन छ Best of luck to you. Best of luck to you, Shree. I really like your work. I've been a fan for such a long time, especially your events. Likewise. When you host events, oh my God, त्यो त अर्कै लेभल छ सिनेमा गर्नु पर्ला है म भन्छु सिनेमा गर्नु मन छ नि श्रीलाई you want to do a cinema कस्तो यो अफर हो कि के हो हैन अनर सिनेमा गर्नु पर्ला एउटा म जतै सोचिरहेको अफर हो कि के हो भने हैन अफर हैन म जतै मैले अस्ति एकजना डाइरेक्टरलाई के भनेको थिएँ भने मैले अस्ति रिसेन्टली मैले त गरेको छु अस्ति भर्खर पनि एउटा सिनेमा गरेको थिएँ मैले अनि सिनेमा गरिसकेपछि एउटा चाहिँ मैले यति क्याजुअली भनेको थिएँ कि आई वान्ट टु प्ले अ रोल अफ अब आई थिङ्क मेरो उमेरले मलाई दिन्छ होला आई वान्ट टु प्ले लाइक अ नाइस गुड ड्याड हुन्छ नि हेयर मी आउट त्यो थ्रिलरवाला ड्याड कि थ्रिलर मुभीमा हुन्छ नि फ्यामिलीवाला मान्छे तर थ्रिलरमा कि त्यस्तो टाइप त्यस्तो त्यो चाहिँ रियल पुरा मेजोरिटी अडियन्सले हेर्ने चाहिँ त्यस्तो सिनेमा रहेछ कि त्यो भनेको थिएँ सोचेको थिएँ मैले उहाँले मलाई पिच गर्नुभएको थियो कि एट सेयर म एउटा स्क्रिप्ट पठाउँछु म तिमीलाई आई डोन्ट नो के होइन अहिले के गर्न मन छ प्लान सोद्धाखेरि यो चाहिँ मैले बिर्सेछु तर मलाई एउटा मुभी चाहिँ गर्नु मन छ साँच्चै त्यो लाइक कन्टिन्यू एज अ प्रोफेसनली म कन्टिन्यू नगरौँला होइन तर मेरो बच्चैदेखिको ड्रिम हो क्या म मुभी चाहिँ एउटा गर्छु एनी हाउ गर्छु जिन्दगीमा तर कहिले थाहा छैन एज अ हिरोइन अर एज अ मदर के हुन्छ मेरो मलाई नेभर से नेभर भनेर म एकदम सानो उमेरमा हुँदाखेरि एकजना व्यक्तिले चाहिँ मलाई नेभर से नेभर कहिले पनि नाइ नभन्नु कि होइन जिन्दगीमा जुन मोडमा पनि जहाँ पनि पुग्न सकिन्छ यो कुरा गर्दिनँ भनेर भन्नु चाहिँ हुँदैन होइन त्यो त युजलेसै हो होइन म सबैलाई नै भन्छु कि भन्ने नै होइन एकदम विद्वान व्यक्तिले पनि त्यस्तो भन्दाखेरि मैले भनेको छु कि नभन्नु त्यस्तो यु नेभर नो भन्दाखेरि त्यो पनि हो भन्नुभएको छ होइन सो यु नेभर नो भोलि के थाहा तिमी प्रधानमन्त्री हुन सक्छौ कि होइन यु नेभर नो यु माइट बी रनिङ फर द फरेन रिलेसन्स हुन्छ नि यु नेभर नो यु गट द क्रिडेन्सियल्स होइन ती सो यु नेभर नो कि अपर्च्युनिटी आयो भने लिने नलिने पो त हामीमा डिपेन्ड हो त होइन सो यु नेभर नो आइम स्योर अहिले धेरैजनाको ड्रिम्सहरू अहिले वाइडन भयो होला कि अहिले नेपालीहरू नहुने के रहेछ र भन्ने भइसक्यो कि पहिला हामीले चाहिँ यो त पोसिबल नै छैन भन्ने कुरा त भइरहेछ नि त त्यही भएर नि होला कि सपना देख्न चाहिँ छोड्नु हुँदैन भनेर रासोपाले भोलि हजुरलाई फोन गरे रे इक्जाम्पल होइन ल शिशिर खनाल बने अरे होइन हाम्रो के अरे मन्त्री होइन उहाँलाई सपोर्ट टिम चाहिन्छ होइन लाइक माइन्डेड सपोर्ट टिम त चाहिन्छ शिवानी वाइ डोन्ट यु जोइन माई टिम भनेर भन्यो भने हजुरले सोच्नु त हुन्छ नि एक्चुअली सोच्नुहुन्न त यु विल थिङ्क नो कहिले नसोचेको कुरा सोचिन्छ नि त द्याट्स अ स्टेप फरवर्ड होइन वेन यु स्टार्ट थिङ्किङ 20 वर्षको एक्सपिरियन्स होइन आधाभन्दा बेसी डिप्लोमेट जो नेपालमा ल्यान्ड गर्छन् पहिला सुरु त नेपाल टिभी आउँछन् र हजुरसँग बसेर अन्तर्वार्ता दिन्छन् yes or no am I in a way partly right if the Jai Shankar and if Marco Rubio if Mr. Rubio Mr. Jai Shankar come to Nepal they'll be having a conversation with you होइन ट्रिकल डाउन भयो भने मेरोसम्म बोला होइन अनेस्ट अब त पेज उल्टिरहेछ कि गेम सञ्जय उल्टिरहेछ अब सञ्जय हो फर्स्ट चोइस नो सो त्यसै कारण द एक्सपिरियन्स द्याट यु ह्याभ म यदि मन्त्री भइदिएको भए म एक्सपिरियन्स मान्छे खोज्थेँ नि त होइन बुक स्मार्ट पनि खोज्थेँ रियल लाइफ एक्सपिरियन्स गरे मान्छे पनि खोज्थेँ मेरो कोर टिमको लागि हु बेटर देन यु होइन सो मैले भने मात्र कि होइन फ्लोटिङ होइन यु अलाउड टु यु नेभर नो होइन अब यहाँ भर्खर सिनेमाको कुरा गरेर जस्तो हुन्छ नि होइन यु नेभर नो होइन वी अल थ्री अफ अस आर एक्जाम्पल्स होला कि हामीले अनभेन्चर्ड या अनथट अफ टेरिटोरीमा छौँ अहिले मेकिङ गुड लाइक इन करियर विच वी नेभर थट अफ होइन म अहिले रिसर्चर भएर हुन्थ्यो होला के को रिसर्च गरेँ भन्दा होला मेरो प्लानको अकर्डिङ अब श्री आर डिफ्रेन्ट थियो होला सन्चै म पढेर बसेँ म यो देशमै हुन्न थिएँ होला ल म भनिदिन्छु अनेस्टली म +2 सघाउँथेँ म के अरे गएर भयभरको 4-5वटा देशमा अप्लाई गर्थेँ होला जुन चाहिँमा पाउँथेँ म त जान्थेँ होइन अनेस्ट म हुन्न थिएँ
अनेस्ट टु गड मेरो जिन्दगीले अर्कै पाथ लियो म बसेँ See, अब now यही you are मत one of those who are like rewriting Nepal's media history. अब यही बसेर गर्ने नेभर से नेभर I love you guys. Thank you so much for coming. Thank you for So inviting much me. for inviting me, Sanjay. मैले कहिले पनि सोधेको थिएन म यसरी I would watch Sanjay क्या I love the kind of work he's doing, the space he has, because broadcastमा त as you said 20 minutes 30 minutes हो नि त हाम्रो standard time. अनि सञ्जयले बोलेको त्यो स्पेस मलाई मन पर्थ्यो क्या and I would watch him rather than his guests. कहिले कोही गेस्टहरूको म कुरा त सुनिन्छ पहिला त रेगुलर भ्युअर हो तपाईँको Thank you so much. मैले अफेयर राखेको छैन यो अनर राखिरहेको छु मैले मैले चाहिँ होइन अहिले स्टिल मलाई कोही गेस्ट मैले लिएर आइरहेको छु भने त्यो गेस्ट तपाईँकोमा आउनु भएको छ भने म फुल हेर्छु मलाई रिसर्च काम लाग्छ कि मैले लास्ट टाइम सन्दुक रोहितसँग मैले ट्राई गरिरहेको थिएँ कन्भर्सेसन गर्नुको लागि अनि अब रिसर्च त्यो एभ्री डिटेल खोज्नुभन्दा त लाइक हाफ अफ द कुरा त यहीँ आउँछ क्या सो मलाई त्यो सजिलो भएको छ तपाईँले ल्याएको गेस्टहरू इन केस मेरो गेस्टसँग मिल्यो भने चाहिँ Thank you so much. Thank you so much. Thank you so much. सजिलो भएको छ Thank you so much, Shivanee. No, thank you so much. Means so much. Sanjay. Love you guys. Thank Thank you you. so much. If you love what we are doing, make sure that you subscribe and turn on notifications.